सबैलाई मेरो नमस्कार। मेरो नाम नारायण घिमिरे हो। म क्यानाडामा फुड साइन्टिस्ट र फ्लेभरिस्टबाट काम गरिरहेको छु। समयको बाढी अनुसार अहिले नेपाली डायस्पोराको स्किल ट्रान्सफरको बारेमा कुराकानीहरू निकै भइरहेको छ। त्यसै सन्दर्भमा मैले पनि लेट इनोभेट इन नेपाल भनेर यो भिडियो तपाईँहरूको अगाडि ल्याएको हो। सबैभन्दा पहिले इनोभेसनको मैले बुझेको रिजल्ट चाहिँ के हो भने, जब कुनै पनि देशमा इनोभेसन हामीले चाहिँ गर्न सक्षम हुन्छौँ, त्यति बेला त्यहाँ थुप्रै म्यानुफ्याक्चरिङ जबहरू हुन्छ र एउटा म्यानुफ्याक्चरिङ जबले कम्तीमा पनि 3टा सर्भिस जबहरू क्रिएट गर्छ। तर इनोभेसनको एउटा प्रिन्सिपल छ। त्यो के त भन्दा, त्यसलाई हामीले एउटा अन्डासँग चाहिँ तुलना गरेर हेर्न सक्छौँ। जब एउटा अन्डा फुट्दाखेरि यदि त्यसलाई बाहिरी शक्तिले त्यो अन्डा लागेर फुट्छ भने त्यो अन्डाभित्र भएको जुन ज्यान हो, जुन एउटा लाइफ हो, त्यो चाहिँ मर्ने गर्छ। तर त्यो अन्डालाई इन्क्युबेट गरिन्छ र जब त्यसलाई चाहिँ कुखुराले फर्टिलाइज भएको अन्डालाई जब इन्क्युबेट गर्छ र त्यसलाई चाहिँ उचित वातावरण दिएपछि भित्रबाट चाहिँ बाहिर फुट्छ, त्यति बेला चल्ला जन्मन्छ। त्यसैले मैले यहाँ तपाईँलाई त्यो एउटा इक्जाम्पललाई यो अन्डा राखेको छु। र इनोभेसन भनेको त्यो एउटा प्रविधि हो जसले बाहिरबाट आयातित विचारधारा र बाहिरबाट लादिएको विचारधारा होइन कि हाम्रो आन्तरिक र हामीसँग भएको आन्तरिक साधन र स्रोतको उचित परिचालन गरेर अनि हाम्रो आन्तरिक नै विचारलाई प्रस्फुटन गरेर एउटा जब त्यसले चाहिँ एउटा प्रोडक्टिभिटी दिन्छ, त्यो प्रोडक्टिभिटी चाहिँ सस्टेनेबल हुन्छ र त्यसलाई हामीले चाहिँ इनोभेसन भनेर चाहिँ भन्ने गरेको हो। हाम्रा कतिपय साथीहरूले जब इनोभेसनको कुराहरू गर्छन्, कहिलेकाहीँ मलाई त हाँस पनि उठ्छ। जस्तै विदेशमा बसेका मान्छेहरूसँग चाहिँ सिप छ, नलेज छ र अनि उनीहरूले चाहिँ नेपालमा गएर चाहिँ कसलाई के सिपको जरुरी छ, के को नलेजको जरुरी छ, त्यो चाहिँ बाँड्नुपर्छ भन्ने किसिमको एउटा केटाकेटी कुरा गरेको पनि पाइन्छ। त्यो कुरा चाहिँ एटलिस्ट चाहिँ हाम्रो इनोभेसन सेक्टरको ग्रेजुएट भएर तपाईँ चाहिँ कन्फ्युज नहुनुहोस् भन्ने चाहिँ सन्देश दिनको लागि पनि मैले यो भिडियो बनाएको हो। किनभने तपाईँले जब हामी इनोभेसनको कुरा गर्छौँ, इनोभेसन भनेको तपाईँ हामीले एउटा चाहिँ प्रडक्ट बनाएर अथवा एउटा चाहिँ करेसाबारीमा चाहिँ तरकारी उत्पादन गरेर अनि बजारमा लोकको कसलाई चाहिँ तरकारी चाहिएको छ भन्दै चाहिँ ग्राहक खोज्दै हिँड्ने कुरा होइन। इनोभेसन भनेको के हो त भन्दा, प्रत्येक ठाउँमा चाहिँ स्वरोजगार मान्छेहरू हुन्छन् र प्रत्येक ठाउँमा चाहिँ इनोभेसनको लागि आफू चाहिँ एउटा स्वरोजगारमा गएर आफूले मुनाफा कमाउने र त्यो ठाउँमा स्थापित हुने चाहिँ विचारधारा भएका एउटा चाहिँ व्यापारीहरू अथवा चाहिँ स्वरोजगारीहरू, वैज्ञानिकहरू, साइन्टिस्टहरू हुन्छन्। र अनि उनीहरू के गर्छन् भने, जब उनीहरू आफू स्वरोजगारमा जाने क्रममा उनीहरूलाई कुनै एउटा चाहिँ प्रब्लम आइलाग्छ, सायद त्यो प्रविधिको प्रब्लम होस् अथवा चाहे त्यो इन्फर्मेसनको प्रब्लम होस् अथवा चाहे त्यो कुनै ज्ञानको प्रब्लम होस्, जब कुनै पनि मान्छे स्वरोजगारमा जाने चाहिँ विचारमा गइसके पछाडि र अनि आफ्नो तर्फबाट सम्पूर्ण प्रयास गरिसकेपछि कुनै एउटा पोइन्टमा गएर ऊ चाहिँ रोकिन जान्छ। त्यसलाई हामी बोटलनेक भन्ने गर्छौँ। त्यो बोटलनेकको लागि पुरा गर्नको लागि जब उसले इन्फर्मेसन आफ्नो तर्फबाट चाहिँ सर्च गरिरहेको हुन्छ, खोजिरहेको हुन्छ, त्यो बेलामा त्यही नै फिल्ड सम्बन्धीको विशेषज्ञहरू र त्यही नै फिल्ड बारेमा ज्ञान भएका र त्यो फिल्ड बारेमा नलेज भएको मान्छेहरूसँग उनीहरूलाई ब्रिजिङ गरेर उसलाई त्यो बोटलनेकबाट निकाल्ने र अनि उसको चाहिँ व्यवसायलाई अगाडि बढ्न सहयोग गर्ने जुन एउटा सपोर्ट हो, त्यो सपोर्टलाई नै हामीले स्किल र चाहिँ नलेज ट्रान्सफर भनेर चाहिँ भन्नुपर्छ। र यो स्किल र नलेज ट्रान्सफर भन्ने कुरा सबैभन्दा पहिला हामी के कुरामा क्लियर हौँ भने, यो तरकारी बेच्न गएको जस्तो, प्रडक्ट बेच्न गएको जस्तो कसलाई के चाहिएको छ, ल मैले यो कुरो जानेको छु, कसलाई तिमीले के खोजा, के चाहिँ तिमीलाई चाहिँ जरुरी हो भन्दै चाहिँ यो लिएर जाने कुरा होइन। र यदि त्यो कसैले त्यो किसिमको चाहिँ कुरा गरेको छ र डिजाइन गरेको छ भने त्यो चाहिँ के त इन्क्युबेसन पिरियडमै त्यो चाहिँ के त भन्दा, जसरी अन्डा बाहिरको आयातित चाहिँ सोर्स, बाहिरको आउटसाइड ड्राइभिङ फोर्सले एउटा अन्डामा भएको जुन एउटा अर्को चल्ला बनाउने चाहिँ प्रकृतिले अन्डालाई सुरुमै मार्दछ, त्यो विचारधाराले इनोभेसनको कन्सेप्टलाई स्टार्टिङमै मार्ने गर्दछ मार्ने गर्दछ। र त्यही सन्दर्भमा मैले लेट इनोभेट इन नेपालमा इनोभेट सम्बन्धीको चाहिँ के चाहिँ पोसिबिलिटीहरू छ र अनि त्यसमा चाहिँ
त्यो इनोभेसन भनेर हामीले चाहिँ नि कस्तो कुरामा चाहिँ नि त्यो इनोभेसनका प्रपोजलहरू आउन सक्छ त भनेर चाहिँ विचार गरौँ भनेर मैले चाहिँ यो स्लाइड लिएर तपाईँहरू अगाडि आइरहेको छु। सबैभन्दा पहिले हामीले इनोभेसन भन्ने बित्तिकै इनोभेसनको लागि फिजिबल प्रोजेक्टहरू अथवा कस्ता कस्ता प्रोजेक्टहरू नेपालमा चाहिँ छन् अथवा हुन सक्लान् र अनि कस्ता कस्ता चाहिँ इनोभेसनको प्रस्तावहरू आउला त भन्ने बारेमा अलिकति मैले एउटा सानो होमवर्क गरेको छु। जस्तै क्राइटेरिया फर द एप्लाइड प्रोजेक्ट सिलेक्सन गर्दा सबैभन्दा पहिले त के भने हामी सबैलाई थाहा छ नेपाल एउटा कृषि प्रधान देश हो र हामीले चाहिँ इन्फ्रास्ट्रक्चरहरू हाम्रो धेरै कुराहरू चाहिँ त्यहाँ ग्रो हुन बाँकी नै छ। अनि जस्तै हामीसँग चाहिँ कोल्ड स्टोरेजदेखि लिएर अरू इलेक्ट्रिसिटीको फ्यासिलिटीहरू, रोडको फ्यासिलिटीहरू, उद्योग फ्यासिलिटीहरू धेरै ठुलो स्केलको नभएको हुनाले हामीले स्मल स्केल इन्भेस्टमेन्ट फोकस चाहिँ बिजनेसहरूको चाहिँ नेपालमा बढी चाहिँ पोसिबिलिटी छ र त्यही बिजनेसमा मान्छेहरू बढी लागेको हुनुपर्छ र नो फ्रान्चाइज अन द सेल। अनि त्यसमा चाहिँ नि के भने मल्टिनेसनल कम्पनीको चाहिँ नि जस्तै ठुला ठुला कम्पनीहरूको चाहिँ उद्योग खोल्यो भने र बाहिरी लगानीकर्ताहरूको चाहिँ त्यहाँ उद्योगहरूले चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ एउटा फ्रान्चाइज फी तिर्नुपर्ने हुन्छ बहुत महँगो र त्यसमा अनि त्यसको चाहिँ सिप र अनि मेन त्यसको फर्मुलेसन र सिप पनि आफूसँग उपलब्ध हुँदैन र उनीहरू जसको चाहिँ फ्याक्ट्री हो उसैले त्यो गर्ने हुनाले त्यो फ्रान्चाइज नहुने किसिमको तर स्मल स्केलको इन्भेस्टमेन्ट एउटा चाहिँ नेपालमा चाहिँ चलिरहेको चाहिँ अवस्था हो। त्यस्तै अनि इजी टु रन एन्ड बेस्ड अन द लोकल ट्यालेन्ट र वास्तवमा यो चाहिँ त्यहाँ सञ्चालन गर्नको लागि सजिलो पनि हुनु पऱ्यो र चाहिँ लोकल जुन लोकल ट्यालेन्ट पाइन्छ त्यो अनुमा पनि त्यो चाहिँ ट्यालेन्टले चाहिँ त्यो उद्योगलाई चलाउन सक्ने हुनु पऱ्यो। त्यस्तै सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हुन त कुनै पनि उद्योगको 100% चाहिने उद्योगलाई चाहिने कच्चा पदार्थहरू आफ्नो डोमेस्टिक मार्केटमा आन्तरिक मार्केटमा पाइँदैन। तर मेजोरिटी भनेको 60% अथवा त्योभन्दा माथि त्यो उद्योगलाई चाहिने जुन र मेटेरियल हुन्छ कच्चा पदार्थ त्यो कच्चा पदार्थ हाम्रो देशमा नै पाइने हुनुपर्छ। र अनि सबैभन्दा ठुलो कुरो जब हामी नेपालमा इनोभेसन सम्बन्धी कुरा गर्छौँ मान्छेहरू के गर्छन् भने ल यो बनाउने कसले किनिदिन्छ विदेशीले आएर किनिदिन्छ भन्ने किसिमको एउटा विचारधाराहरू अगाडि आउँछन् र वास्तवमा जसले चाहिँ नि इनोभेसनमा सबैभन्दा पहिले हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने हामी कुनै पनि एउटा परिस्थितिमा जन्मेका हुन्छौँ हुर्केका हुन्छौँ र हामीले त्यो परिस्थितिको र जुन वातावरणमा जुन देशमा जुन संस्कारमा हामी हुर्केका छौँ त्यहीँको समाजको बारेमा हामीलाई नलेज हुन्छ। हामी नेपालमा चाहिँ एउटा उद्योग गर्छौँ र क्यानाडा अथवा अमेरिकामा सेल गर्छौँ भन्ने किसिमको हामी मेन्टालिटी राख्छौँ भने सबैभन्दा पहिले हामीले क्यानाडा र अमेरिकाको रिक्वायरमेन्ट के हो, त्यहाँको लिगल अवस्थाहरू के छ, त्यहाँका मान्छेहरूको प्रिफर के हो, फुड हेबिट के हो, टेस्ट के हो, यदि फुडको कुरामा भने त्यो जान्न जरुरी हुन्छ। त्यो भएर के भने यदि कसैले पनि कुनै पनि व्यवसाय विदेशलाई टार्गेट गरेर गर्छ तर विदेशको मार्केट छैन भने त्यो चाहिँ खासै चाहिँ त्यो व्यवसायहरू अलि रिस्की मानिन्छ संसारमा। त्यो भएर सबैभन्दा पहिले चाहिँ इनोभेटिभ कुनै पनि इनोभेटिभ प्रोजेक्टको लागि चाहिने कुराहरू भनेको के हो त भन्दा कच्चा पदार्थ लोकल्ली पाइने मात्रै होइन कि मार्केट पनि टोटल्ली लोकल्ली नै बेस हुने हो। जस्तै यसमा हामीले लोकल स्थितिमा हेरेर अहिले हामीले कुनै पनि ठाउँको मान्छेहरू भोकै त बस्दैन, कुनै पनि ठाउँको मान्छेहरूले सुविधा नलिकन बस्दैन, सबै ठाउँको मान्छेहरूलाई सुविधाको जरुरी हुन्छ भने हाम्रो लोकल्ली नै जाने रहेका मान्छेहरूले के सुविधाहरू लिइरहेका छन् र कुन कुन बाहिरबाट आयातित छन् त्यो बाहिरबाट भएको आयातलाई रिप्लेस गर्ने र चाहिँ इम्पोर्टलाई रिप्लेस गरेको जाने सेलबाट एटलिस्ट इन्डस्ट्रीको ब्रेक इभन पोइन्ट न घाटा न नाफासम्मको पोइन्ट पुग्ने यदि अवस्थाको कुनै पनि प्रोजेक्ट छैन भने त्यो प्रोजेक्टहरू चाहिँ इनोभेटिभ प्रोजेक्टमा काउन्ट गर्नु अलिकति समस्यामूलक मानिन्छ। र अनि तेस्रो कुरा के हो भने संसारमा रिसर्च भन्ने कुरा साध्यै महँगो हुन्छन् र रिसर्च दुई टाइपको हुन्छ। एउटा चाहिँ प्योर रिसर्च जसमा चाहिँ कुनै एप्लिकेसनलाई रिसर्च गरिसकेपछि यसलाई के गर्ने, यसले कसरी पैसा कमाउने भन्ने बारेमा चाहिँ ध्यान दिइँदैन। जस्तै मार्समा चाहिँ पानी छ कि छैन भन्ने किसिमका चाहिँ रिसर्चहरू जसको दूरगामी असर हुन्छ तर त्यसमा साथ धेरै पैसा खर्च हुन्छ तर त्यसको प्र्याक्टिकल मैले यो रिसर्च गरिसकेपछि त्यसबाट आएको प्र्याक्टिकल आउटपुटहरू हामीले चाहिँ व्यवसायको लागि लगाउन जरुरी छ कि छैन भन्ने बारेमा सोचिँदैन। र अर्को चाहिँ के हुन्छ भने कुनै पनि रिसर्च तर त्यसको चाहिँ एउटा बिजनेसलाई चाहिँ दिमागमा राखेर पैसा मैले यदि यो रिसर्चमा यो सक्सेसफुल भयो भने म यसलाई यो प्रडक्ट बनाएर यसलाई मैले यसरी बेचेर मैले पैसा कमाउँछु भनेर एउटा एप्लिकेसनलाई ध्यानमा दिएर बनाइएको रिसर्चहरू हुन्छ। र अनि नेपाल जस्तो मुलुकको लागि जहाँ हामी
रिसर्च एन्ड डेभलपमेन्टका लागि हाम्रा एक त इन्स्टिट्युसनहरू एकदमै चाहिँ रिसर्च एन्ड डेभलपमेन्टलाई सपोर्ट गर्ने इन्स्टिट्युसनहरू डेभलप भइसकेका छैनन्। अनि त्यसको बेलामा चाहिँ हामीले रिसर्च होइन, एक्सटेन्सन रिसर्च भनेको कुनै पनि अरू देशमा यो बारेमा रिसर्च भइसकेको छ अथवा आफ्नै देशमा कुनै पनि कुराहरू भइरहेका छ, हामीले देखिरहेका छौँ। हुन त त्यसलाई साइन्टिफिकल्ली चाहिँ नि हामीले भेरिफाई गर्न सकिरहेको छैन, तर ती कुराहरू चलिरहेका छन् भने त्यो चाहिँ नि हामीले चाहिँ नि एकाडेमिक होइन कि एक्सटेन्सन रिसर्च टाइपको र एकदमै कम सस्तो हुने चाहिँ नि टाइपको हामीले चाहिँ रिसर्चहरूको चाहिँ नि हामीले खोजी गरेका हुन्छौँ फिजिबिलिटीमा। इट इज नट इन्भेन्सन, हामीले कुनै पनि नयाँ कुराको आविष्कार खोजेको होइन, तर हामीले चाहिँ नि इनोभेटिभ खोजेको हो। र इनोभेटिभ भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ नि कुनै पनि रिसर्च जसको आउटकम के हुन्छ भन्दा इमिडिएट सेलेबल हुन्छ, अथवा जब तपाईँले रिसर्च गरेर कुनै पनि चाहिँ कुराहरू निकाल्नुहुन्छ त्यसलाई सेल गरेर त्यसलाई यु क्यान कन्भर्ट your आउटकम टु द इनभोइस, तपाईँले पैसामा त्यसलाई कन्भर्ट गर्न, त्यसलाई हामीले इनोभेसन भनेको हो। त्यसो भएर चाहिँ नि हामीले इमिडिएटली तपाईँले रिसर्चबाट गरेको आइडियालाई तुरुन्तै क्यास गर्न सक्ने अथवा इनभोइसमा चाहिँ कन्भर्ट गर्ने किसिमका चाहिँ उद्योगहरू मात्रै हामीले एउटा फिजिबल प्रोजेक्टको रूपमा चाहिँ नेपाललाई लिनुपर्छ। र अनि यो कन्टिन्युस र अनगोइङ हुनुपर्छ, यो चाहिँ कन्टिन्युस हुनुपर्छ। र चाहिँ पिपुल इन द प्रोजेक्ट मे चेन्ज बडी अफ नलेज स्टे इनसाइड द कन्ट्री। र अनि के त भन्दाखेरि कुनै पनि उद्योग जहाँ चाहिँ त्यहीँकै मेन पावरले त्यसलाई चाहिँ नि कन्टिन्यू रूपमा चाहिँ सञ्चालन गर्न सक्ने हुनुपर्छ। जस्तै उद्योग सञ्चालनको क्रममा कहिलेकाहीँ बाहिरी सहयोग पनि लिनुपर्ने हुनसक्छ, तर त्यो बाहिरी सहयोग भनेको त्यहाँको आफ्नो भएकै मेन पावरलाई, आफ्नो भएकै जनशक्तिलाई तालिम दिएर त्यसमा सक्षम बनाउनको लागि छोटो समयको तालिमको मात्रै चाहिँ आश गर्ने अथवा छोटो समयको मात्रै नलेजको बडी अफ नलेजको चाहिँ आश गर्ने किसिमको प्रोजेक्ट मात्रै सस्टेनेबल हुन्छ। किनभने हामीले एउटा विचार गर्नुपर्ने कुरो के छ भने तपाईँले आज जे कुरा खाइरहनु भएको छ, तपाईँले आज जुन कुराहरू लगाइरहनु भएको छ, तपाईँले जुन कुराहरू अहिले चाहिँ तपाईँले चलाइरहनु भएको छ, तपाईँले आजभन्दा जम्मा 5 वर्ष अगाडिको भन्दा ड्रास्टिकली फरक छ। तपाईँले आजभन्दा चाहिँ 3 वर्ष अगाडि जुन फोन चलाउनुहुन्थ्यो त्यो फोन अहिले चलाइरहनु भएको छैन। आजभन्दा चाहिँ 10 वर्ष अगाडि तपाईँले जुन एउटा चाहिँ डायलवाला फोन चलाउनुहुन्थ्यो, आज तपाईँ सबै डिजिटल फोन चलाइरहनु भएको छ। त्यो भएर संसारको आवश्यकता, संसारमा भएको नयाँ नयाँ विकासको क्रमले गर्दाखेरि के हुन्छ भने संसारमा नयाँ नयाँ कुराहरू आउँछन्। नयाँ नयाँ कुराहरू आएपछि के हुन्छ भने मान्छेले त्यो नयाँ कुराको चाहना राख्छ र नयाँ कस्टमरहरूको नयाँ प्रायोरिटीले गर्दा तपाईँको हुन त तपाईँको पुरानै प्रडक्ट हुनसक्छ, तपाईँ चाहिँ त्यही व्यवसायमा त्यही नै चाहिँ प्रडक्ट सेल गरिरहनु भएको हुन्छ, तर त्यो प्रडक्ट नयाँ हुन्छ। त्यो भएर जब हामी इनोभेसनको कुरा गर्छौँ, इनोभेसनमा जाने क्रममा के हुन्छ त भन्दा समयको विकास सँगसँगै मान्छेको र हाम्रो कस्टमरको डिमान्ड चेन्ज हुने हुनाले हामीले हाम्रो प्रडक्टलाई पनि परिवर्तन गर्नुपर्ने हुन जान्छ। त्यो परिवर्तन गर्नको लागि बडी अफ नलेज चाहिन्छ। त्यो भएर के त भने त्यो चेन्जेस प्रडक्टलाई चेन्ज गर्नको लागि पनि आवश्यक बडी अफ नलेज दिन सक्ने मेन पावर जनशक्ति आफ्नै उद्योगभित्र विकास गर्न सकिने विकास मात्रै सस्टेनेबल हुन्छ, त्यो दिगो हुन्छ र त्यसले मार्केटमा कम्पिट गर्न सक्छ। त्यो भएर कन्टिन्युस अनगोइङ बडी अफ नलेज जुन चाहिँ हामीले चाहिँ त्यहीँ डेभलप गर्न सकिने ती कुराहरूलाई हामीले फिजिबल प्रोजेक्टबाट भनेका हौँ। र अनि अर्को कुरा के हुन्छ भने जब समयक्रममा जब मान्छे समय विकास हुँदै जान्छ, विकास हुँदै गएपछि के हुन्छ भने मान्छेहरूको चाहिँ नि कस्ट अफ लिभिङ चाहिँ नि बढ्दै जान्छ। र अनि कुनै पनि एक ठाउँको चाहिँ नि प्रत्येक ठाउँको चाहिँ नि कस्ट, एउटा ठाउँको कस्ट अफ लिभिङ अर्को ठाउँको कस्ट अफ लिभिङसँग डिफ्रेन्ट हुन्छ। जस्तै एकजना मान्छेलाई महिनामा चाहिँ 1 महिनाको चाहिँ नि खाना बस्न र आफ्नो चाहिँ रिक्रिएसन लागि चाहिने खर्च काठमाडौँमा जति लाग्छ पोखरामा त्यति नलाग्न सक्छ, अथवा त्योभन्दा बढी लाग्न सक्छ, र अनि एउटा गाउँमा एउटै लाग्दैन। त्यो भएर तपाईँको उद्योग जहाँ स्थापना गर्ने हो अथवा तपाईँले आफ्नो चाहिँ व्यवसाय जहाँ स्थापना गर्ने हो त्यहाँ काम गर्ने तपाईँको चाहिँ कामदारहरू, त्यहाँ काम गर्ने एक्सपर्टहरू र त्यहाँ तपाईँमा इन्भल्भ हुने चाहिँ जति पनि जनशक्तिहरू हुन्छन्, ती जनशक्तिलाई त्यहाँको कस्ट अफ लिभिङ धान्न सक्ने र अनि आफ्नो जीविकोपार्जन गर्न सक्ने किसिमको चाहिँ पेमेन्ट गर्न चाहिँ सक्ने त्यो उद्योगमा भएको चाहिँ आम्दानीले तपाईँको त्यो चाहिने चाहिँ जनशक्तिलाई त्यहाँको कस्ट अफ लिभिङ धानेर आफ्नो जीविकोपार्जन गर्न सक्ने मुनाफा, एटलिस्ट त्यति मुनाफा चाहिँ दिन सक्ने त्यो कुराहरू चाहिँ कुनै पनि एउटा चाहिँ फिजिबल प्रोजेक्टको लागि जरुरी हुन्छ। जब हामीले यी साना साना कुराहरूलाई कम्बाइन गरेर एउटा इन्टिग्रेसन गरेर गर्छौँ,
त्यो प्रोजेक्टलाई बल्ल हामीले इनोभेटिभ प्रोजेक्ट भन्ने गर्छौँ। अनि इनोभेटिभ अहिले मान्छेहरूमा चाहिँ के धारणा छ भने कोही एउटा प्राविधिकको चाहिँ स्टुडेन्ट भएका हुन्छ त कुनै एउटा चाहिँ इन्जिनियर हुन्छ, कुनै एउटा चाहिँ फुड साइन्टिस्ट हुन्छ, कुनै एउटा प्राविधिक हुन्छ। अनि उसले के भन्छ भने मैले यो प्रविधि जानेको छु, त्यो भएर चाहिँ प्रविधिले मात्रै सबै कुरो गर्छ भन्ने भन्ने चाहिँ हुनसक्छ। कोही बिजनेसको मान्छे हुन्छ मैले बिजनेस जानेको छु, त्यो भएर मेरो बिजनेसले गर्दा मात्रै उद्योग चल्छ भन्ने कुराहरू चाहिँ चल्न सक्छ। धारणाहरू चाहिँ मान्छेहरूले कुरा गर्छन्, तर रियालिटी त्यो होइन। तपाईँलाई चाहिँ कुनै पनि एउटा बिजनेसमा चाहिने चाहिँ सम्पूर्ण चाहिँ एक्टिभिटीहरू, जस्तै तपाईँ चाहिँ टेक्नोलोजीको कुरा गर्नुहोस् अथवा तपाईँ त्यसको बारेमा ज्ञानको कुरा गर्नुहोस्, त्यसको इन्जिनियरिङ नलेजको कुरा गर्नुहोस्, त्यसको मार्केटको कुरा, त्यसको व्यवस्थापनको कुरा र त्यसको मनी व्यवस्थापनको कुरा र अनि अरू चाहिँ लजिस्टिकको कुराहरू, त्यो सबै कुराहरूको चाहिँ नि कम्प्लिट प्याकेज एउटा चाहिँ नि फिजिबल उद्योगको लागि जरुरी हुन्छ। र अनि कुनै पनि मान्छे एकजनासँग चाहिँ त्यो सबै चाहिँ नि गुण नहुन सक्छ, तर टिमवर्कमा दुई अथवा दुईभन्दा बढी मान्छेको टिमवर्कमा कसैसँग कुनैको एउटा स्ट्रेन्थ हुन्छ, कसैसँग कुनैको एउटा स्ट्रेन्थ हुन्छ, त्यो स्ट्रेन्थलाई गाभेर कुनै पनि एउटा प्रोजेक्टको फिजिबिलिटी र फिजिबल बनाउनको लागि काम गरिने हुनाले यो मैले जुन 6वटा पोइन्ट मैले तपाईँलाई भने त्यो चाहिँ नि एउटा चाहिँ नि फिजिबल प्रोजेक्टको चाहिँ नि क्राइटेरिया हो। एउटा इनोभेटिभ र फिजिबल प्रोजेक्टको चाहिँ क्राइटेरिया यो 6वटा हो। अनि यदि तपाईँले सामान्यतया जब मान्छेले इनोभेटिभ प्रोजेक्ट भनेर हामीले कुरा गर्छौँ, गर्ने बित्तिकै मान्छेले त्यसलाई आरएनडीमा लगेर जोड्ने गर्छ, रिसर्च एन्ड डेभलपमेन्टमा। यदि तपाईँले रिसर्च एन्ड डेभलपमेन्टमा गएर हेर्नुभयो भने रिसर्च एन्ड डेभलपमेन्टमा हामीले युनिभर्सिटीमा पढेको मोडल के हो भने सबभन्दा पहिला तपाईँले आइडिया जेनेरेट गर्नुहुन्छ, थुप्रै आइडियाहरूको आधारमा तपाईँले प्रोटोसेप बनाउनुहुन्छ, त्यो प्रोटोसेपको आधारमा तपाईँले ऱ्यापिड प्रोटोटाइप बनाउनुहुन्छ, त्यो ऱ्यापिड प्रोटोटाइपलाई तपाईँले चाहिँ नि बजारमा लगेर टेस्टिङ गर्नुहुन्छ, टेस्टिङ गरेपछि ओके भएपछि अनि तपाईँले एउटा प्रडक्ट सेलेक्सन गर्नुहुन्छ, अनि त्यो प्रडक्ट सेलेक्सन गरेपछि तपाईँले बनाउनुहुन्छ र बनाएपछि के भन्छ प्रडक्ट डेभलपमेन्ट गरेपछि अनि त्यो चाहिँ मार्केटिङमा जान्छ। यो चाहिँ एउटा चाहिँ स्टेज गेटिङ प्रोसेस हो जुन हामीले एकाडेमिक प्रोडक्ट डेभलपमेन्टमा युनिभर्सिटीहरूमा चाहिँ पढ्ने गरेको। तर वास्तविकता के छ भने यो एउटा थ्योरिटिकल पार्ट हो। आजको दुनियाँमा तपाईँ हामीले असाध्यै इनोभेसन सेक्टरमा काम गर्ने अथवा इनोभेसन सेक्टरमा इन्भल्भ भएको स्टेक होल्डरहरूले भन्नुपर्ने कुरा के छ भने तपाईँ चाहिँ बजारमा गएर आइडिया लिनुहुन्छ, अनि आइडिया लिएर तपाईँ एउटा चाहिँ नि आइडियाबाट चाहिँ नि तपाईँ चाहिँ मार्केट रिसर्च गर्नुहुन्छ, आइडिया लिनुहुन्छ, डाटा कलेक्सन गर्नुहुन्छ, डाटा कलेक्सन गरेर तपाईँ एउटा चाहिँ ए भनेर हेरी यो चाहिँ पुरै सक्सेस हुन्छ है भनेर तपाईँ चाहिँ नि त्यसको चाहिँ नि डिसिजनमा पुग्नुहुन्छ। डिसिजनमा पुगेपछि जब तपाईँ के गर्नुहुन्छ त ल अनि प्लानिङ गर्नुहुन्छ, अनि प्लानिङ गरेर चाहिँ म प्रडक्ट यसरी बनाउँछु भनेर सबै बनाउनुहुन्छ, प्रडक्ट बनाउने प्लानिङ गर्नुहुन्छ, प्रडक्ट बनाएर चाहिँ यसलाई मेरो र मेटेरियल कति यति पर्छ भनेर अन्दाज गर्नुहुन्छ, अनि मेरो चाहिँ नि ब्रेक इभन यति हुन्छ भनेर अन्दाज गर्नुहुन्छ, अनि तपाईँले सेल प्रोजेक्सन गर्नुहुन्छ, त्यहाँबाट चाहिँ नि बिजनेस चाहिँ नि बनाउनुहुन्छ र अनि बिजनेस बनाएर सारा चाहिँ नि के अरे आरओआई रिटर्न अन इन्भेस्टमेन्ट कति छ भनेर हेरेर अनि सारा कुरा प्रोजेक्टमा फिजिबिलिटी भयो भनेपछि अब तपाईँ चाहिँ नि प्रोजेक्ट सुरु गर्नुहुन्छ। अनि त्यसमा पनि ब्याङ्कबाट पैसा चाहिँ नि लोन लिएर अथवा आफ्नो साधन स्रोत चाहिँ पहिला जम्मा गरेर अनि तपाईँ प्रोजेक्ट सुरु गर्नुहुन्छ। यो हामीले युनिभर्सिटीमा पढेको मोडल, त्यो मोडलले चाहिँ कुनै पनि प्रोजेक्ट चल्दैन। यो मोडलको प्रोजेक्टलाई चाहिँ नि एउटा एकाडेमिक प्रोजेक्ट भनिन्छ र यो त्यो मोडलको चाहिँ जुन अहिले मैले तपाईँलाई बताएँ त्यो एकाडेमिक प्रोजेक्ट के हो त भने त्यो प्रोजेक्ट होइन, त्यो तपाईँ हाम्रो चाहिँ वेस्ट अफ टाइम हुन्छ। र अहिलेको चाहिँ हामी इनोभेटिभ प्रोजेक्टमा चाहिँ के त भन्दा एउटा चाइल्ड कन्सेप्टमा चाहिँ कुनै पनि इनोभेटिभ प्रोजेक्टहरू गरिन्छ। चाइल्ड प्रोजेक्टमा भनेको के हो भने एउटा बच्चाले चाहिँ जब एउटा केही नयाँ कुराहरू पाउँछ भने उसले चाहिँ त्यो नयाँ कुरालाई तुरुन्तै टेस्ट गर्छ। तपाईँले एउटा चाहिँ कुनै एउटा चाहिँ आइडिया तपाईँलाई भयो, त्यो आइडियामा मानव तपाईँलाई चाहिँ एउटा चाहिँ नयाँ जाम बनाउने तपाईँले आइडिया चाहिँ यसरी जाम बन्छ होला भनेपछि अब तपाईँले त्यो प्रोजेक्ट रिपोर्ट बनाउने, दुनियाँ गर्ने, यसको चाहिँ फिजिबिलिटी गर्ने, यसको गर्ने भने त्यो वेस्ट अफ टाइम हो, त्यसको कुनै पनि अर्थ छैन। बन्छ भनेपछि त्यो जामलाई के रेसिपी राखेर बन्छ, यो जाम राखेर रेसिपी बन्छ भनेपछि तपाईँले जामै बनाइहाल्ने, अनि बनाएर घरमा राखेर अथवा तपाईँले ल्याबमा तपाईँले बनाएर हेरेपछि पहिला तपाईँ आफूले टेस्ट गर्ने कस्तो हुन्छ भनेर, अनि त्यसपछि अनि त्यसको अरू विकल्प के हुनसक्छ त्यसको अरू 2-3वटा चाहिँ आफूले तुरुन्तै बनाएर हेर्ने, अनि हेरेपछि अनि त्यहाँदेखि आफ्नो नजिकमा अनि जो चाहिँ पोटेन्सियल कस्टमर हो त्यो प्रडक्टमध्ये कुन चाहिँ प्रडक्ट बन्नु पर्यो होला भनेर रियल प्रडक्ट नै उनीहरूलाई टेस्ट गराउने, टेस्ट गराएपछि उनीहरूसँग फिडब्याकको आधारमा लिएर अनि पहिला सानो चाहिँ नि मार्केट रिसर्चको लागि फेरि सानो स्केलमा काम गर्ने, अनि त्यहाँबाट त्यो सानो स्केलबाट काम गरेर त्यसले बजारमा पठाएर त्योबाट आएको पैसा
त्यही सानो स्केलमा सेल गरेर आएको पैसाले फेरि त्यसमा फेरि आफ्नो लगानी थप्दै गएर कुन सेक्टरको चाहिँ सेल राम्रो हुन्छ। मानौँ तपाईँले 3टा भेराइटीको स्ट्रबेरी, रसबेरी र गुजबेरी 3टा जाम बनाउनु भयो अथवा म्याङ्गो एउटा जाम बनाउनु भयो। त्यो चाहिँ नि प्रडक्ट मध्येमा कुन चाहिँ प्रडक्टले चाहिँ तपाईँको चाहिँ सेल्स चाहिँ पिकअप गर्यो त्यो हेरेपछि अनि जुनको चाहिँ सेल्स बढी हुन्छ त्यसैको तपाईँले फेरि प्रडक्सन चाहिँ बढी गर्दै गएर अनि त्यसरी के त भन्दा लर्निङ बाई डुइङ प्रोसेसको अहिलेको चाहिँ नि जुन एप्लाइड किसिमको चाहिँ नि रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ इनोभेटिभ एप्रोच हो। इनोभेटिभ एप्रोच हो र अनि अहिले तपाईँले यदि हेर्नुभयो भने यदि तपाईँले हार्वर्ड युनिभर्सिटीको चाहिँ फाइन्डिङ हेर्नुभयो भने अथवा चाहिँ ठुला ठुला युनिभर्सिटीको फाइन्डिङहरू ठुला ठुला रिसर्चहरूको चाहिँ फाइन्डिङ हेर्नुभयो भने त्यो फाइन्डिङले के गर्छ भने आज स्कुल र चाहिँ युनिभर्सिटीहरूले हाम्रो चाहिँ स्टुडेन्टहरूको चाहिँ इनोभेसन किल गरिरहेको छ भनेर उनीहरूले भन्छ। किन हो भने त्यसको चाहिँ पछाडिको रिजन चाहिँ के हो भने हाम्रो ब्रेन जसरी चाहिँ फ्रीली हिँड्छ एक्ज्याक्टली बिजनेसलाई पनि फ्री फ्लोइङ र बिजनेसले कुन बाटोमा चाहिँ यसले चाहिँ अब के अरे वास्तवमा चाहिँ यसको चाहिँ प्रोग्रेसलाई पकड्छ भन्ने कुराहरू यो कसैले सोचेर र थिङ्किङ गरेर हुने कुराहरू होइन। यो थ्योरिटिकल कुरा होइन, यो एप्लाइड कुरा हो। त्यो भएर यसलाई फ्री फ्लोइङ गरेर फ्री फ्लोइङ टेस्ट गरेर अनि त्यसलाई चाहिँ गर्नुपर्ने बिजनेसलाई एउटा चाहिँ थेसिस लेख्ने प्रोजेक्ट बनाउने भएर एउटा चाहिँ अलरेडी फर्मेटेड आजभन्दा 200 वर्ष अगाडि कुनै एउटाले चाहिँ बनाइदिएको फर्मेटेड चाहिँ फर्मेटमा विद्यार्थीको चाहिँ आनन्दसँग फ्लो हुने र चाहिँ बिना रोकटोक फ्लो हुने ब्रेनलाई एउटा फर्मेटेडमा हालिदिएर अनि त्यो फर्मेटेडमा उसको भएको इनोभेसनलाई पनि किल गरेर अनि के भयो त भन्दाखेरि हामीले चाहिँ रियल एचिभमेन्ट भन्दा पनि खालि एउटा कागजी शिक्षा मात्रै जुन शिक्षालाई हामीले चाहिँ सिपमा चाहिँ दिन सकेन यस्तो सिप जुन सिपले चाहिँ आफूले डेभलप गरेको चाहिँ र आफूले फाइन्डिङ गरेको चाहिँ जुन एउटा चाहिँ प्रडक्ट हो त्यो प्रडक्टलाई चाहिँ पैसासँग चाहिँ कन्भर्ट गर्न सकिएन र त्यो के भन्छ लङ्गडो भयो। त्यो किसिमको शिक्षालाई चाहिँ अहिले चाहिँ संसारभरि नै टोटली डिस्करेज गरिएको छ। त डिस्करेज गरी पनि के भने एजुकेसन सिस्टमको जुन हाम्रो करिकुलम हो जुन हाम्रो वे अफ टिचिङ हो त्यो टिचिङलाई चाहिँ मोडिफिकेसन गर्नलाई चाहिँ सकिएको छैन। त्यसले गर्दाखेरि हामीले ओल्ड वेको चाहिँ जबसम्म अर्को विकल्प चाहिँ पुरा हुँदैन तबसम्म संसारमा इभन अमेरिका क्यानाडामा पनि कतिपय युनिभर्सिटीहरूमा ओल्ड वेकै फर्मेटमा हामीले पढाएको भए तापनि त्यसलाई अहिले अलिकति इनोभेटिभ प्याटर्नमा चाहिँ एजुकेसन सिस्टमहरू गइरहेको छ। र त्यो एजुकेसन सिस्टमको कल्चर चाहे तपाईँ त नेपालमा बसेर काम गर्नुहोस्, तपाईँ क्यानाडा बसेर काम गर्नुहोस्, अमेरिका बसेर काम गर्नुहोस्, स्विडेन बसेर काम गर्नुहोस्, त्यो एउटै हो। किनभने हाइड्रोजन र अक्सिजनलाई एउटा सर्टेन चाहिँ कन्डिसन तपाईँले मिलाउनु भयो भने त्यो वाटर नै बन्छ। त्यो नेपालमा हाल्नुहोस् अथवा जहाँ हाल्नुहोस् र तपाईँले कति मिहिनेत गर्नुभएको छ भन्ने कुरासँग तपाईँको चाहिँ एचिभमेन्टले चाहिँ कुनै अर्थ राख्दैन। अनि अर्को कुरा चाहिँ साइन्सले चाहिँ तपाईँले कति हार्डवर्क गर्नुभएको छ भनेर साइन्स डजन्ट केयर हाउ हार्डवर्क यु डु। एउटा चाहिँ ल अफ फिजिक्स छ, तपाईँले चाहिँ गरेको कुरा ल अफ फिजिक्स अनुसार मिल्छ भने तपाईँले रिजल्ट पाउनुहुन्छ। यदि चाहिँ तपाईँले ल अफ फिजिक्स तपाईँले फलो गर्नुभएको छैन भने तपाईँले रिजल्ट पाउनुहुन्न। त्यो भएर तपाईँले हार्डवर्क गरेको छु, मैले दुःख गरेको छु, मैले मेहनत गरेको छु भनेर चाहिँ अहिले संसारमा चाहिँ एचिभमेन्ट पाइने होइन। र त्यो चाहिँ एउटा इनोभेसनको चाहिँ कन्सेप्ट हो। र अनि त्यो के त भन्दा हामीले चाहिँ प्राकृतिक नियमलाई हामीले जति फलो गरेका छौँ र अनि हामीले चाहिँ एउटा चाहिँ भएको चाहिँ मार्केट कन्डिसनलाई चाहिँ जति हामीले रियलाइज गरेर एप्लाइड गरेर गएका छौँ त्यसले चाहिँ इनोभेसनलाई निर्देशित गर्ने गर्छ। अहिले यदि इनोभेसनको कुरा गर्दा जहिले पनि अलिकति चाहिँ एकाडेमिक ग्रेजुएसन र चाहिँ एक्सपिरियन्स र नलेजको कुराहरू आउँछन्। र अहिले संसारको फाइन्डिङ एभरेज फाइन्डिङ के हो भने यदि तपाईँले यो किसिमको चाहिँ एकाडेमिक रिसर्च गरेर यदि तपाईँलाई यो रिसर्च टोटल गर्नेको चाहिँ कस्ट रिसर्च कस्ट यदि तपाईँलाई चाहिँ $1000 को यदि तपाईँले वर्थ भ्यालु छ र तपाईँले चाहिँ रिसर्च गर्नुभयो भने $1000 वर्थ भ्यालुको तपाईँको R&D कस्टलाई तपाईँले सक्सेसफुल कमर्सियलाइज गर्न $1 देखि $10 मिलियन चाहिँ स्पेन्डिङ हुने गरेको छ। यदि तपाईँले $1 देखि $10 मिलियन को 1000 भनेको चाहिँ 0.1% पनि भएन। त्यो भएर रियालिटी के छ भने यो चाहिँ डाटा तपाईँले हेर्नुभयो भने $1000 वर्थको चाहिँ तपाईँको चाहिँ जुन तपाईँले एकाडेमिक रिसर्चबाट तपाईँले नलेज चाहिँ गेन गर्नुहुन्छ त्यो नलेजलाई कमर्सियलाइज गर्नको लागि 1 मिलियन टु 10 मिलियन स्पेन्डिङ हुन्छ र त्यसमा पनि तपाईँलाई कुनै आरओआईको चाहिँ रिटर्न अन द इन्भेस्टमेन्ट मार्केट हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले के हो त भन्दा जब तपाईँले यो फिगरलाई बुझ्नुहुन्छ यो फिगरलाई बुझेपछि के हुन्छ भने हाम्रो एकाडेमिक एजुकेसन भन्ने कुराहरू हाम्रो पढाइ भन्ने कुरा त म्यान्डेटरी हो। त नभइकन हामीले चाहिँ के अरे थिङ्क
ग्लोबल्ली बट एक्ट लोकल्ली भन्छ नि, त्यो भएर हामीले चाहिँ ग्लोबली थिङ्क गर्नको लागि हाम्रो चाहिँ युनिभर्सिटीसम्मको पढाइ हामीलाई चाहिँ एकदमै चाहिँ पोजिटिभ हुन्छ। तर यसको अर्थ के भने एकाडेमिक जस्ट ग्रेजुएसनले इनोभेसनलाई काम गर्दैन। इनोभेसनको लागि चाहिँ स्किल्स, नलेज, एक्सपिरियन्स र एजुकेसन पनि भए राम्रो। त्यो कुराहरू चाहिँ हामीले चाहिँ इनोभेसनमा इन्भल्भ भएको चाहिँ स्टेक होल्डरहरूले चाहिँ जान्न जरुरी छ। यसको अहिलेसम्म मैले तपाईँलाई बताएको जुन एउटा चाहिँ कुराकानी छ, त्यसको मतलब नेपालको सन्दर्भमा त्यसको मतलब के हो त? मैले तपाईँलाई भनेका कुराहरू चाहिँ धेरै मान्छेहरूले भन्ने गर्छन्, तपाईँले धेरै चाहिँ टेलिभिजनमा पनि धेरै चाहिँ प्रोग्राममा तपाईँले देख्नु गर्नुहुन्छ, तर त्यसको नेपालको सन्दर्भको मतलब के हो त भन्ने बारेमा चाहिँ मैले अलिकति तपाईँलाई देखाउँ भनेर चाहिँ मैले सोचेको छु। जस्तै टेक्नोलोजिकल एरियामा, इनोभेसनमा चाहिँ टेक्नोलोजिकल एरियामा जस्तै मैले इक्जाम्पलको रूपमा चाहिँ नि जस्तै स्मल स्केल टेक्नोलोजीमा जस्तै नेपालमा चाहिँ सोलरको चाहिँ राम्रै चाहिँ स्कोप छ। अब जस्तै सोलर ड्रायरको चाहिँ पनि एकदमै, जस्तै यो एउटा सोलर ड्रायर हो, जुन सोलर ड्रायरले तपाईँले एउटा इलेक्ट्रिकल ड्रायरको भन्दा पनि राम्रो चाहिँ नि इफिसियन्सी दिन सक्छ। त्यो हाई इफिसियन्सी सोलर ड्रायर जस्तै यो चाहिँ संसारमा तपाईँले एभाइलेबल छ भने, यही हाई इफिसियन्सी सोलर ड्रायरलाई चाहिँ नेपालको सन्दर्भमा, नेपालको अल्टिट्युडमा, नेपालको चाहिँ सन्दर्भमा यदि हामीले त्यसलाई चाहिँ एडाप्टेसन गर्न सक्यौँ भने त्यो एउटा चाहिँ नि स्मल स्केल टेक्नोलोजीको चाहिँ हाम्रो एडप्सन हो। तर चाहिँ त्यो जस्तै अमेरिकाको लागि मानव यो चाहिँ क्यानाडा भनेको सोलर ड्रायर हो, यो क्यानाडामा जुन सोलर ड्रायर भने त्यो एज इट इज चाहिँ नेपालमा गएर चाहिँ त्यसलाई लगाउनुभन्दा त्यसलाई चाहिँ एक्सपेन्सिभ पनि हुनसक्छ र त्यो इफिसियन्ट नहुन सक्छ। तर त्यसलाई नेपालकै सन्दर्भमा अलिकति मोडिफिकेसन गर्न सक्यो भने नेपालको हावापानी सुहाउँदो, नेपालको अल्टिट्युड सुहाउँदो चाहिँ सोलर ड्रायर डिजाइन गर्न सकिन्छ। अनि जस्तै हाम्रो गुन्द्रुक मस्यौरा जस्ता कुराहरू एकदमै हाइजेनिकल्ली र एकदमै क्विकली इलेक्ट्रिसिटीले भन्दा पनि बेटर यसमा सुगाउन सकिन्छ। अनि जस्तै अहिले यदि हामीले चाहिँ एसियाको कुराहरू हेऱ्यौँ भने एसियामा चाहिँ आइरनको कमीले गर्दाखेरि एनिमिया टाइपका चाहिँ रोगहरू चाहिँ थुप्रै भएका छन्। र अनि त्यसको लागि के छ भने जस्तै यो आइरनको चाहिँ फिस हो, यो रियल आइरन जुन कास्ट आइरन भन्छौँ हामीले, त्यही आइरनमै जस्तै पहिला हामीले चाहिँ आइरनको चाहिँ भाँडामा पकाएर खाना खान्थ्यौँ भने, जस्तै अब यो अहिले के भयो भने एनिमियाको लागि चाहिँ नि सबैको घरमा चाहिँ आइरनकै भाँडाकुँडा हुन्छ भन्ने कुराहरू चाहिँ जरुरी छैन भने अहिले यो आइरनको चाहिँ फिस बनाएर यो फिस पनि अहिले मार्केटमा चाहिँ धेरै सेलहरू भएको छ। जस्तै अहिले भियतनाम, इन्डियामा भएको छ भने, जस्तै अब यो चाहिँ नि आइरन फिस बनाउने चाहिँ एउटा चाहिँ उद्योग, यो चाहिँ नि सोलर ड्रायर बनाउने उद्योग, तर चाहिँ नेपालको चाहिँ अनुसार जस्तै यो एउटा चाहिँ इक्जाम्पल हुनसक्छ टेक्नोलोजी एरिया जहाँ हामीले चाहिँ नि नेपालमा हामीले चाहिँ एडप्ट गर्न सक्छौँ। अनि त्यस्तै यो एउटा चाहिँ नि रोटीको चाहिँ नि रुरल एरियामा त्यहीँको एउटा इन्जिनियरले डिजाइन गरेको चाहिँ रोटीको चाहिँ उद्योग हो। जस्तै अनि यो रोटीको उद्योग जस्तै अब हामीले डेली चाहिँ नेपालमा खाने अरू पनि चाहिँ खाद्यान्नहरू हुन सक्छन् अथवा अरू चाहिँ उपयोग गर्ने वस्तुहरू हुन सक्छन्। जसरी यो एउटा मेसिन बनाएको छ त्यसरी नै हामीले लोकल्ली हाम्रो मेसिनलाई हामीले रिप्लेस गर्न सक्छौँ। जस्तै अब यो रोटी अलिकति ठुलो नाङ्लोको साइजको चाहिँ नि रोटी छ, नान रोटी जस्तो रोटी छ। अनि जस्तै अब यसको लागि चाहिँ मिक्सिङदेखि लिएर होइन त्यसलाई चाहिँ नि हिटिङ, अनि हिटिङ पछाडि चाहिँ त्यसलाई कुकिङ, बेकिङ, अनि बेकिङ पछि के त भने इयर ड्राइङ। यो सबै के छ भने तपाईँले यो हेरेर देख्नुहुन्छ कि एउटा चाहिँ लोकल प्रविधि नै युज गरेर त्यहाँ लोकल्ली चाहिँ यसलाई के गरिएको छ त भन्दाखेरि डिजाइन गरिएको छ। यस्तै इनोभेटिभ किसिमका चाहिँ हाम्रो डेली लाइफमा यो रोटी के हो त लोकल डेली लाइफमा खाने कुराहरू हो र मास प्रडक्सन हुने कुरा हो। यस्तै चाहिँ डेली लाइफमा हामीले चाहिँ गरिरहेका हाम्रो त्यहाँ लोकल्ली सेल भइरहेका कुराहरूलाई अहिले हामीले टेक्नोलोजीको कुरा गरेछौँ। हामीले जानेका इन्जिनियरिङ, हामीले जानेका मेकानिकल कुराहरू, हामीले जानेका चाहिँ फुडका चाहिँ रेसिपीका कुराहरू, त्यसलाई चाहिँ युटिलाइज गरेर एक्सप्लोइट गरेर डेभलप गर्ने कुरालाई हामीले चाहिँ इनोभेसन भनेको हो। त्यस्तै यदि हामीले नेपालमा पनि अहिले डोसाको चलन आइसकेको छ, तर यो एउटा चाहिँ साउथ इन्डियामा चाहिँ त्यहीँको एउटा चाहिँ इन्जिनियरले बनाएको यो डोसाको तपाईँले एउटा चाहिँ प्लान्ट हेर्नु। जस्तै उदाहरणको लागि
1 इन्च डोसा उसले चाहिँ एकजना जाने एउटा 1 इन्च जस्तै जाने डोसा यति धेरै जाने फ्रिक्वेन्टली जाने सेल हुने आइटम हो इन्डियामा। अनि यहाँ चाहिँ एउटा इन्जिनियरले आफैले एउटा चाहिँ 1 इन्च डोसा लम्बाइ चौडाइ दुईले बनाउनु इन्चको चाहिँ बनाएर अनि यो एउटा जस्ट चाहिँ हिटिङ, त्यहाँ माथि चाहिँ डो ब्याटर छ, ब्याटर त्यसपछि चाहिँ मिक्सिङ, त्यसपछि चाहिँ हिटिङ बेकिङ अनि त्यसपछि कुलिङ गरेर उसले के त भने डोसा बनाएर उसले स्ट्रिट फुड बट हाइजेनिक स्ट्रिट फुड बनाएर चाहिँ उसले चाहिँ बेचिरहेको छ। जस्तै यो एउटा अर्को उदाहरण हुनसक्छ। जस्तै यस्तै प्रकृतिको र यो चाहिँ नि उसले चाहिँ 1 इन्च डोसा चाहिँ अमेरिका एक्सपोर्ट गर्छ त इन्डिया एक्सपोर्ट गर्छ भनेर उसले बनाएको होइन यो, र चाहिँ के लोकल मार्केटलाई नै चाहिँ रिप्लेस गर्नको लागि उसले चाहिँ यो बनाइरहेको हो। त्यस्तै अब हामीले हाम्रो गाउँघरमा बिहाबारीहरू हुन्छ अनि हामीले चाहिँ धेरै चाहिँ नि टपराहरू चाहिँ हामीले युज गर्ने गर्छौँ। अहिले चाहिँ हामीलाई यदि टपरा चाहियो भने हामी चाहिँ नि बजारबाट किनेर गाउँमा ल्याउनु पर्ने हुन्छ। तर जसरी एउटा कपडा सिलाउने मेसिनबाट पनि मान्छेहरूले चाहिँ टपरा बनाएर इन्डियामा चाहिँ नि यसको चाहिँ धेरै ठुलो आम्दानीहरू मान्छेले गरिरहेका छन्, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो एउटा चाहिँ अर्को एउटा चाहिँ वास्तवमा इनोभेसनको कुरा हो। अब तपाईँले यो इनोभेसनलाई अलिकति चाहिँ नि अलिकति ठुलो चाहिँ अटोमेसन थोरै खर्च, जब तपाईँले चाहिँ एउटा कपडा सिउने मेसिनबाट चाहिँ हामीले टपरा कस्तो चाहिँ बिग्दो रहेछ, कस्तो प्रकारको टपराहरूको चाहिँ के अरे उयो टपराहरू चाहिँ मार्केटमा डिमान्ड हुन्छ अनि कुन कति क्वान्टिटी हुन्छ त्यो सबै जानिसकेपछि अलिकति सेल गरेपछि आफूसँग 2-4 पैसा भइसके पछाडि अब ठुलो लगानी गर्न सक्ने भएपछि यो लिफ जस्तोको अब हामीले ठुलो इन्डस्ट्रियल स्केलको चाहिँ फेरि यो चाहिँ निवाराको पाथको ठुलो टाइपको पाथको चाहिँ हामीले अरू टपराहरू बनाउने कन्टिन्युस प्रोसेस हामीले रिप्लेस गर्न सक्ने हुन्छ। त्यस्तै अब तपाईँलाई थाहा छ अहिले बाख्राको दुध भैँसीको र गाईको दुधभन्दा धेरै महँगो हुने हुनाले बाख्रालाई चाहिँ नि भैँसी अथवा गाईको दुध खुवाएर हुर्काएर बाख्राको दुध चाहिँ तपाईँले चाहिँ मुनाफा लिन सकिन्छ। अब त्यसको लागि चाहिने जुन एउटा बाख्राको दुधदानी हो त्यो दुधदानी हामीले घरमै बनाएर युज गर्न सकिन्छ। यसको अर्थ हामीले एउटा चाहिँ उद्योग नै बनाएर दुधदानीको उद्योग बनाएर हामीले चाहिँ नि प्रशस्त चाहिँ हामीले पैसा कमाउन सक्छौँ। यो एउटा अर्को एउटा इनोभेसनको चाहिँ इक्जाम्पल हो। यो दुधदानी मात्रै नभएर अरू कुराहरू खुवाउनको लागि पनि यो कुराहरू चाहिँ युज हुन्छ र यो इनोभेसनमा वास्तवमा चाहिँ मान्छेको बच्चालाई चाहिँ दुध खुवाउने दुधदानीबाटै चाहिँ कपी गरिएको हो। त्यस्तै अब तपाईँलाई चाहिँ थाहै छ हामी चाहिँ हाम्रो नेपालमा चन्दनको धेरै चाहिँ बिक्री हुने गर्छ अनि चन्दन पनि एउटा चाहिँ निकै ठुलो चाहिँ व्यवसायको रूपमा चाहिँ चलिरहेको छ। हामीले कति जस्तै अब यो एउटा चाहिँ चन्दन घोट्ने मेसिन हो। यो एउटा लोकल इन्जिनियरहरूले जब चन्दन घोट्नको लागि चाहिँ चन्दनको जब मन्दिरहरूमा एकदमै धेरै चाहिँ डिमान्ड हुन्छ, घर घरमा डिमान्ड हुन्छ अहिले, अनि त्यो चन्दनको लागि घोट्नको लागि चाहिँ यो मेसिन जुन चाहिँ लोकली डिजाइन गरिएको हो यो एउटा एकदमै ठुलो चाहिँ इनोभेसनको तपाईँलाई पर्फेक्ट इक्जाम्पल हो। यो चाहिँ अर्को टाइपको चन्दन घोट्ने मेसिन तर अर्को डिजाइनको। त्यस्तै अब हामीले पूजाआजामा हाम्रो चाहिँ यो पूजाका चाहिँ हामीले बत्तीहरू लाख बत्तीहरू बाल्छौँ अनि यसमा पनि धेरै ठुलो चाहिँ व्यवसाय छ भने यो पूजामा यो चाहिँ बत्ती काट्ने मेसिनहरू र अनि इनोभेटिभ बत्ती काट्ने कुराहरू। त्यस्तै यो पनि चाहिँ बत्ती काट्ने मेसिनै भयो। राउन्ड कटन विक भन्छ भने यसलाई चाहिँ लङ विक लामो चाहिँ उगो भएर भन्छ के भन्छ लामो चाहिँ काट्ने र छोटो काट्ने भनेर चाहिँ भनिन्छ होइन। त्यस्तै अब जनेहरूको कुराहरू छ जुन चाहिँ एउटा सानो कम्युनिटी ठुलै कम्युनिटीहरूले त्यहाँ युज गर्ने गर्छ।
यसबाट मैले यी मेसिनहरू मैले तपाईँलाई देखाएर के भन्न खोजेको भने सबैभन्दा पहिले चाहिँ हामी ती विचारधारा जुन अहिले चाहिँ हाम्रो समाजमा चाहिँ व्याप्त गरिएका छन्, हामीलाई युनिभर्सिटीमा हामीलाई चाहिँ एउटा कुरो हामी के बुझौँ भने यदि तपाईँसँग जम्मा 8 कक्षा मात्रै तपाईँले पढ्नुभएको छ र यदि अर्को मान्छेले 9 कक्षा पढेको छ भने 8 कक्षाभन्दा 9 कक्षा पढेको मान्छे बढी जान्ने हुनु पर्यो होइन। त्यस्तै तपाईँले आइए पास गर्नुभएको छ र आइए पास गरेपछि अर्को मान्छे बिए पास गरेको छ भने आइए पास गरेको मान्छेले भन्दा बिए पास गरेको मान्छेले बढी कुरा बुझेको हुनु पर्यो होइन। अनि बिए पास गरेको मान्छे भन्दा एमए पास गरेको मान्छे छ भने त्यसले अझ धेरै कुरा बुझेको हुनु पर्यो। अब पिएचडी डक्टर डिएससी गरेको त अब त्यसमा कुरै गर्नु पर्ने जन हुनु पर्यो होइन। त्यो भएर तपाईँले एउटा कुरो के ध्यान गर्नु पर्यो भने जब कुनै पनि कुरा कति बेला चाहिँ तपाईँलाई चाहिँ गाह्रो हुन्छ जब तपाईँले त्यो कुरा आफूले जान्नुहुन्न बुझ्नुहुन्न। यदि किन बुझ्नुहुन्न जब तपाईँलाई प्रश्नसँग देखाइएन बुझाइएन भने। त्यो भएर के भने यदि आइए पढेको मान्छेले भन्दा बिए पढेको मान्छेले बढी अङ्ग्रेजीमा र कुनै पनि कुरालाई बढी कम्प्लेक्स बनाएर भन्ने होइन कि तपाईँलाई बढी सिम्पल बनाएर भन्न सक्ने हुनु पर्यो। त्यसपछि आइए पढेको होइन कि बिए पढेको भन्दा एमए पढेकाले तपाईँलाई त्यसलाई अझ सरल भाषामा तपाईँलाई चाहिँ प्रस्तुत गर्न सक्छ भने त्यसले एमए पढेको काम लाग्यो होइन। त्यस्तै अनि अझ पिएचडी गरेकाले के त भने अझ सरल भाषामा तपाईँलाई भन्न सक्नु पर्यो। नत्र भने जस्तै अहिले हामीले देखेको चाहिँ हाम्रो एउटा प्रब्लम के हो भने तपाईँ चाहिँ एसएलसी पास गर्नु भएको छ भने तपाईँले बोलेको चाहिँ अलिकति तपाईँको चाहिँ जो हाम्रो चाहिँ सबैभन्दा ठुलो हाम्रो मास्ता गाउँमा छौँ हामी अझै पनि ठुलो मास्ता अशिक्षित छौँ भने तब एसएलसी पढेका मान्छेले बोलेको कुरो गाउँका मान्छेले बोल्छ। जब तपाईँ आइए पास गर्न थाल्नुभयो अब तपाईँले बोलेको कुरा त उस्तै भएर तपाईँको साथीले बोल्न छोड्छ। तर तपाईँले बिए पास गर्नुभयो, बिए पास गरेर तपाईँ यति धेरै जार्गन र अङ्ग्रेजी प्रयोग गर्नुहुन्छ कि उस्तै भएर तपाईँकै चाहिँ युनिभर्सिटीको मान्छेहरूले बुझ्दैन। एमए र पिएचडीको कुरै छोड्नुहोस्। यदि हामीले चाहिँ यदि हाम्रो चाहिँ ग्रेजुएसनलाई र हाम्रो ग्रेजुएटहरूलाई त्यो दिशामा गइरहेका छौँ भने हामी इनोभेसनको दिशामा छैनौँ, हामी टोटल्ली अपोजिट छौँ। इनोभेसनले के भन्छ भने तपाईँले चाहिँ आइए भन्दा चाहिँ बिए पढेको मान्छेले बढी कुरा बुझ्नुहुन्छ र बढी सिम्पल्ली अझ चाहिँ नपढेका मान्छेलाई बुझाउन सक्ने तपाईँको चाहिँ ऊबाट चाहिँ हामीले एक्सपेक्ट गर्छौँ र उसको चाहिँ त्यसवाला चाहिँ इनोभेसन हो। एक्ज्याक्टली चाहिँ यहाँनिर भन्न खोजेको के हो त भन्दा अहिले हामीले हाम्रो चाहिँ मार्केटमा जस्तै मैले नेपालमा काम गरेको हो र अनि क्यानाडा पनि आएर काम गरेको हो। अनि मैले महसुस गरेको डिफ्रेन्स चाहिँ के हो त भन्दा हामीले नेपालमा काम गर्दाखेरि हामीले झन् हाम्रा चाहिँ बिए पास गरेको एमए पास गरेको ग्रेजुएटहरू प्रोफेसरहरू उनीहरूसँग जाँदाखेरि त के भने त्यो कुरालाई असाध्यै सिम्पल गरेर अन्त हामीले मात्रै होइन कि सर्वसाधारण मान्छेले पनि बुझ्ने हुनुपर्ने। हामी नै ग्रेजुएसन स्टुडेन्ट हुँदाखेरि प्रोफेसरले भनेको नबुझ्ने त्यो स्थितिमा पनि हामीले चाहिँ काम गरेको हो। त्यो भएर यहाँनिर मैले तपाईँलाई के भन्न खोजेको भने इनोभेसन भनेको के होइन भने क्यानाडामा यस्तो गर्छन् अनि त्यहाँदेखि क्यानाडामा चक्लेट बनाउँछन् त्यो भएर चाहिँ चक्लेट बनाउनको लागि तपाईँले सिकाउने र चाहिँ चक्लेटको चाहिँ फर्मुलेसन तपाईँले युनिभर्सिटीमा गरेर तपाईँले नम्बर लिने तपाईँ इनोभेसन होइन। के नेपालमा कोको फल्छ र कोको चक्लेटको कोको? जब नेपालमा कोको नै फल्दैन भने के तपाईँले अफ्रिकाबाट चाहिँ कोकालाई लिएर आएर $200 पर किलो चाहिँ कोका लिएर आएर अनि नेपालमा अनि त्यसलाई चाहिँ मोडिफिकेसन गरेर टेक्नोलोजी पढेर अनि त्यो के नेपालको चाहिँ त्यो अफ्रिकाको मान्छे कम्पिट गर्न सक्नुहुन्छ? त्यहाँको र मेटेरियल सक्नुहुन्न। तपाईँले गर्ने के हो त भन्दा नेपालमा अहिले चाहिँ के चाहिँ उत्पादनहरू छन् त्यो उत्पादन मध्येमा के कुराहरू चाहिँ नेपालमै कन्जम्सन हुन्छन्। जस्तै तपाईँलाई उदाहरणको लागि म एउटा अदुवा भन्छु। नेपालमा अदुवा असाध्यै धेरै चाहिँ खेती हुन्छ। अदुवा खेती भएपछि के गर्छौँ भने हामीले र अदुवा मात्रै लिएर गएर अहिले चाहिँ अदुवाको थुप्रै प्रोसेसिङ सेन्टरहरू छ र अनि अहिले हाम्रो सबै धेरै जसो अदुवाहरू चाहिँ इन्डिया हुँदै चाहिँ विदेश आउँछ। इभन हामीले क्यानाडा पनि हामीले अदुवा धेरै इम्पोर्ट गर्छौँ। तर के हुन्छ भने सबैभन्दा पहिले हामीले माटोसहितै अदुवा लिएर गएर जस्ट माटोसहितको अदुवा मात्र क्लिन नगरेर क्लिनिङ सेन्टरमा पर किलो $1 1 रुपियाँ $2 रुपियाँ $3 रुपियाँ जस्ट सफा गर्नको लागि चाहिँ हामीले त्यहाँ पैसा चाहिँ कटाउने गर्छ क्लिनिङ सेन्टरले। अनि हाम्रो अदुवा त्यहाँबाट चाहिँ इन्डिया लिएर गएर उनीहरूले के गर्छ त्यसलाई ओलियो रेजिन निकाल्छ, त्यसको चाहिँ जिन्जरको चाहिँ अरू कुराहरू निकालेर त्यो एउटा हामीले कौडीको मूल्यमा बेचेको अदुवालाई उनीहरूले प्रोसेस गरेको एक्सट्र्याक्टलाई के गर्छ भने अमेरिका क्यानाडा स्विजरल्यान्ड जस्तो देशहरू जापान जस्तो देशहरूमा पठाउँछ ताकि त्यसमा उसले चाहिँ अथाह पैसा कमाउँछ न तपाईँ हामीसँग किनेर पैसा लैजान्छ। त्यो भएर के त भन्दा अब हामीले इनोभेसनको कुरा गरेर हाम्रो त्यो अदुवाको बेसमा ओके ठिक छ आज हामीले अदुवामा कुन कुरामा पैसा चाहिँ हामीले गुमाइरहेका छौँ भन्दाखेरि सबैभन्दा पहिले हामीले अदुवामा खेती गर्दाखेरि अदुवामा चाहिँ कुनै किराहरू लाग्छन्। त्यो किराहरूमा के त भने हामीले चाहिँ विषादीहरू चाहिँ कन्ट्रोल रूपमा हालेका छौँ कि छैनौँ।
किनभने यदि हामीले विषादीहरू भनेको यस्तो कुराहरू यदि तपाईँले अनकन्ट्रोल हाल्नुभयो भने त्यो अदुवामा एकचोटि चाहिँ विषादी बढी भइसकेपछि त्यसलाई तपाईँले निकाल्न सक्नुहुन्न र मानसलाई हानिकारक छ र अनि त्यसको स्याम्पलिङ गरिसकेपछि त्यो एक्सपोर्ट हुन सक्दैन। इन्डियासम्म तपाईँहरू चाहिँ टेस्ट नगरी जाला, तर इन्डियाबाट चाहिँ तपाईँ युरोप र क्यानाडा कुनै पनि हदमा त्यो अदुवा आउन सक्दैन, किनभने उसको चाहिँ नि पेस्टिसाइड रेसिड्यु त फेल हुन्छ। भने सबैभन्दा पहिले त्यति दुःख गरेर खेती गरिसके पछाडि यदि पछि लास्टमा उपभोक्ताले बेच्न सकिँदैन र इभन त्यसलाई फाल्न पनि पाइँदैन, फाल्दा पनि त्यसले वातावरणलाई बिगार्ने हुनाले त्यसलाई अब डिस्ट्रक्सनको लागि तपाईँले किनेको भन्दा हजारौँ गुणा चाहिँ महँगो पैसा खर्च गर्नुपर्छ भने कुनै पनि कुरो ड्यामेज गर्नको लागि खेती गरिँदैन। भने सबैभन्दा पहिला गुड एग्रिकल्चर प्र्याक्टिसमा हामीले ध्यान दिएर हामीले गरेको चाहिँ जुन उत्पादन हो त्यो उत्पादनलाई चाहिँ नि एटलिस्ट 100% उपभोक्ताले खाने बनाऊ भनेर चाहिँ बनाउन ग्यारेन्टी गर्नको लागि कृषि क्षेत्रको चाहिँ त्यो इनोभेसन भयो, कृषिको उत्पादन क्षेत्रको इनोभेसन भयो। अब त्यो अदुवालाई यो डर्टी अदुवा होइन क्लिन भएपछि हामीले चाहिँ सिधै चाहिँ प्रोसेसिङ सेन्टरले चाहिँ प्रोसेस गर्न सक्छ भने चाहिँ त्यसलाई क्लिनिङ गर्नको लागि हामीले जति बेला चाहिँ अदुवा खन्ने बित्तिकै क्लिनिङ गर्न जति सजिलो हुन्छ त्यसलाई ड्राई गरेपछि त्यो माटोको सफा गर्न गाह्रो हुन्छ। गाह्रो मात्रै हुँदैन, प्रोसेसिङको लस पनि हुन्छ। त्यो मात्रै होइन कि हामीले अदुवा खनेको ठाउँबाट प्रोसेसिङ सेन्टरसम्म पुर्याउनको लागि हामीले माटोसहित बोक्न पर्ने हुन्छ, हाम्रो कस्ट क्यारियर कस्ट पनि हाई हुन्छ। अनि तेस्रो कुरो के हुन्छ भने हाम्रो माटोमा भएको यदि कुनै चाहिँ माटोमा रोग छ भने त्यो माटो मार्फत चाहिँ अर्को ठाउँमा पनि त्यो रोग पनि ट्रान्सफर हुन सक्ने सम्भावना भयो र अन्त पनि नचाहिएको रोग हामीले निम्त्याउने भयौँ। त्यसको लागि जस्ट चाहिँ अलिकति चाहिँ क्लिनिङ हामीले चाहिँ मात्रै भित्रायौँ भने पनि ठुलो त्यसमा हामीले अचिभमेन्ट लिन सक्छौँ। एउटा त्यो के भयो त भन्दा एग्रिकल्चरकै तर चाहिँ प्री प्रोसेसिङको चाहिँ एउटा चाहिँ इनोभेसन त्यहाँनिर हामीले गर्ने कुराहरू भयो। अब त्यसपछि त्यो अदुवालाई चाहिँ कसरी चाहिँ बोक्रा काट्ने, त्यो बोक्रालाई केमा युज गर्ने, त्यसको होली ओरिजिन चाहिँ कसरी चाहिँ गर्ने, कसरी एक्सट्र्याक्ट निकाल्ने। अब तपाईँले 100 किलो चाहिँ अदुवाको तपाईँले एक्सट्र्याक्ट निकाल्नुभयो भने जम्मा तपाईँलाई चाहिँ 700 ml चाहिँ तपाईँको चाहिँ एउटा एक्सट्र्याक्ट निक्लन्छ। त्यो एक्सट्र्याक्ट तपाईँले चाहिँ धेरै ठुलो मूल्यमा बेच्न सक्नुहुन्छ र त्यसको चाहिँ यति थोरै हुन्छ कि त्यो ट्रान्सपोर्टेसन कस्ट पनि तपाईँलाई लाग्दैन। भने अब तपाईँले त्यो टेक्नोलोजी सिक्ने हो इनोभेसनमा। हामीले हाम्रै ठाउँमा कसरी चाहिँ त्यो अदुवालाई अहिले हामीले चाहिँ सस्तो मूल्यमा चाहिँ बेचिरहेका छौँ र अनि जस्ट हामीले चाहिँ ग्रो गरेर कन्फर्म उत्पादन भइसकेको अदुवालाई अर्काले लिएर गएर सामान्य एउटा प्रोसेसिङ गरेर ठुलो मुनाफा कमाइरहेको छ र हामी चाहिँ मेहनत गरेका छौँ तर ठुलो चङ्कको मुनाफाबाट हामी चाहिँ वञ्चित भइरहेका छौँ भने त्यो वञ्चित हुनुको लागि चाहिँ हामीले के गर्यो भने हामीले फुल भ्यालु एड चाहिँ हामीले आफूले मुनाफा लिन सक्छौँ, प्रतिफल लिन सक्छौँ, ताकि तपाईँको यदि जीवनस्तर बन्यो भने तपाईँले पैसा कमाउनु भयो भने अनि देशको पनि चाहिँ इकोनोमी चाहिँ अगाडि बढ्छ। त्यसैले इनोभेसन भनेको के हो त भन्दा मैले इक्जाम्पल किन दिएको भने सबैभन्दा पहिले हाम्रो लोकल लिने अनि अर्को कुरा यहाँनिर मैले तपाईँलाई भन्न एड गर्न बिर्सेको चाहिँ जब हामी अदुवा बेच्छौँ, अदुवा बेचेपछि हामीले मसलाहरू हामीले चाहिँ बजारबाट किनेर ल्याउँछौँ, त्यसमा के हुन्छ अदुवाकै धुलो हुन्छ। हामीले चाहिँ अदुवाका विभिन्न औषधिहरू किनेर ल्याउँछौँ, त्यसमा के हुन्छ जिन्जरको ओइलहरू हुन्छ। हामीले विभिन्न अरू चाहिँ तपाईँले चाहिँ कतिपय ठाउँमा चाहिँ बिभरेजहरू किनिन्छ, ड्रिङ्कहरू किनिन्छ, त्यसपछि भएन चाहिँ हामीले कस्मेटिकहरू किनिन्छ, हामीले फ्लेभरहरू किनिन्छ, अनि हामीले चाहिँ कतिपय चाहिँ ओइलहरू किन्छौँ। त्यो के हो, त्यही नै अदुवा हामीले पठाएको अदुवाको चाहिँ कुनै कम्पोनेन्ट हो। हामीले त्यही कुरा चाहिँ एकदमै सस्तोमा चाहिँ हामीले बेचेर फेरि चाहिँ हाम्रो अन्य चाहिँ प्रयोजन त्यहीबाट बनेका चाहिँ औषधिदेखि लगायतका ड्रिङ्कदेखि लगायतका कुराहरू एकदमै चाहिँ महँगोमा फेरि हामीले के चाहिँ पे ब्याक गरिरहेका छौँ भने त्यो कस्ट एक्ज्याक्टली हामीले चाहिँ अदुवा र अदुवा लगायत अदुवा जस्तै चाहिँ अब हाम्रो अलैँची छ त्यस्तै चाहिँ कुन प्रडक्टहरू हामीले चाहिँ सेल गरिरहेका छौँ। त्यो प्रडक्टको भ्यालु एड गरेर अर्कालाई चाहिँ दिएर हामीले सस्तोमा दिएर फेरि उसँग हामीले के किनेर ब्याग ल्याइरहेका छौँ त त्यही बारेमा हामीले चाहिँ टेक्नोलोजी डेभलपमेन्ट गर्नको लागि हामीले इनोभेसन भनेको हो। अहिले खालि चाहिँ एउटा अमेरिकन करिकुलम, बेलायती करिकुलम अथवा चाहिँ युरोपियनहरूले डेभलप गरेको करिकुलम जुन करिकुलममा चाहिँ उनीहरूको त्यो देशमा पाइने चाहिँ नेटिभ प्रडक्टहरूलाई प्रोसेसिङ गर्नको लागि मात्रै चाहिँ करिकुलमबाट सिकाइएको छ, राखिएको छ। त्यो करिकुलमलाई एउटा इङ्ग्लिस पढेको र चाहिँ युनिभर्सिटीमा चाहिँ के अरे एउटा चाहिँ इङ्ग्लिसको चाहिँ लङ्गडो सोखले अनि जुनले चाहिँ हामीलाई चाहिँ समाजलाई चाहिँ र सोसाइटीलाई बेनिफिट दिन नसक्ने कुनै पनि प्रविधि, त्यो प्रविधिलाई हामीले इनोभेटिभ प्रविधि भनेको होइन र त्यो इनोभेटिभ हुनै सक्दैन। त्यही भएर मैले एक उदाहरण राखेको हो, जुन तपाईँको र मेटेरियल छैन, जुन कुरा चाहिँ बाहिरबाट तपाईँले अन्डा फुटाएर चल्ला हुर्काउँछु भन्ने जस्तो हो, त्यो के त भने हामी बाई द बेसिक डिजाइनमा नै हामी फेल भयौँ। त्यसैले यो मेसिनहरू भनेको नि हामीलाई इनोभेसन भनेर
अहिले हाम्रो चाहिँ बच्चाहरू युनिभर्सिटी जाने बच्चाहरूले हामीले टिभीमा फिल्ममा हेरे जस्तो हामीले इनोभेसन भनेर हामीले देख्दै नदेखेको प्रडक्ट, हामीले युजै नगरेको प्रडक्ट, हामीले प्रयोगै नगरेको विषयवस्तुहरू विकास गरेर अनि खै को कस्टमर हो कसले त्यो भनेको होइन। हामीले गर्ने इनोभेसन भनेको यिनै प्रडक्टहरू हुन्। ठिक छ, तपाईँ चाहिँ मन्दिरमा चन्दन बेच्नुहुन्छ भने चन्दन हामीले घोट्नुपर्छ भने त चन्दन घोट्ने एउटा प्रविधि कसरी विकास गर्ने। तपाईँले एउटा चाहिँ नि अदुवा डेभलप गर्नुभएको छ भने अदुवाको फ्लेभरसम्म, अदुवाको उलिरिजनसम्म, अदुवाको आयुर्वेदिक औषधिसम्म कसरी बनाउने, अदुवाको चाहिँ ड्रिङ्कहरू छ त्यो कसरी चाहिँ डेभलप गर्ने, अथवा चाहिँ नि मैले तपाईँलाई देखाएको चाहिँ यदि हामीले रोटी खान्छौँ भने रोटीलाई खानको लागि हाम्रो आफ्नै चाहिँ लोकल प्रविधि, हाम्रो आफ्नै लोकल इन्जिनियरिङ र हाम्रो आफ्नै चाहिँ नि परम्परागत शैलीको फुड जुन चाहिँ अहिले चाहिँ संसारमा चाहिँ अब्बल मानिएको छ त्यसलाई नै संरक्षण गर्दै कसरी हाम्रै आफ्नो चाहिँ मार्केटलाई रिप्लेस गर्ने। र अनि जब हामीले त्योभन्दा माथिल्लो लेभलको यदि हामीले प्रडक्सन गर्न सक्यौँ भने त्यसपछि हामी इकोनोमिकली पनि स्ट्रङ हुन्छौँ अनि त्यसपछि बल्ल चाहिँ ओभरसिज मार्केटहरू हामीले हेर्ने हो। र अनि यो कुरामा चाहिँ नि हामी अलिकति चाहिँ चुकेका छौँ। जस्तै हामीले चाहिँ एउटा चाहिँ मन्दिरमा पूजा गर्छौँ भने अथवा एउटा हामीले चाहिँ कपडा सिलाउँछौँ भने एउटा सियो बनाउने, मन्दिरमा पूजा गर्छौँ भने एउटा चाहिँ के अरे यो बत्ती काट्नेदेखि लिएर सामान्यभन्दा सामान्य कुराहरू जसमा तपाईँले हेर्दाखेरि तपाईँलाई सामान्य लाग्छ र यसले यो के कुरा गरेको भने तर त्यसको पछाडि तपाईँले फाइनेन्सियल रिटर्न हेर्नुभयो भने अथाह छ। यो कुरा हामीले चाहिँ कुरा गर्न खोजेको हो। अनि त्यस्तै म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु एउटा चाहिँ टुथपेस्टको। यो प्रडक्ट अब हामीले अब प्रडक्टमा चाहिँ टुथपेस्टको चाहिँ अप्सनहरू, हाम्रो टुथपेस्टको अप्सन तपाईँले हेर्नुभयो भने यदि तपाईँले चाहिँ नि टुथपेस्ट कसरी बनाउने भन्ने कुरा चाहिँ नि यदि तपाईँले फर्मुला चाहियो भने यहाँ यो रियल फर्मुला हो, तपाईँले यो फर्मुला हेर्न सक्नुहुन्छ। जस्तै इन्ग्रिडियन्टमा तपाईँले कोकोनट ओइल अनि स्टिभिया, तपाईँलाई थाहा छ चिनी चाहिँ नि त्यति हेल्थको लागि राम्रो मानिन्न अहिले, त्यही भएर स्टिभिया चाहिँ बेकिङ सोडा, भेजिटेबल ग्लिसरिन, पेपरमिन्ट एक्सट्रा, यो पेपरमिन्टको चाहिँ तपाईँलाई अब होइन। अब जस्तै अब अहिले चाहिँ संसारमा आयुर्वेदिक रूपमा असाध्यै चाहिँ महँगो मानिएको जस्तै जेठो मधु भयो, त्यसलाई लिकोराइस भन्छ। लिकोराइस टुथपेस्ट एकदमै चाहिँ महँगो छ संसारमा। अब चाहिँ तपाईँलाई चाहिँ अब हामीले के भने संसारमा चाहिँ जब हामीले खानेकुरा खान्छौँ, खानेकुरा खाएपछि खानेकुराहरूलाई एउटा चाहिँ इन्जाइमले डिभाइड गर्छ। पेप्सिनहरू भयो, उनीहरूले चाहिँ हाम्रो खानालाई चाहिँ ब्रेकडाउन गर्छ। त्यो ब्रेकडाउन गर्दाखेरि अहिले चाहिँ के अरू देशमा त्यो इन्जाइम कसरी बनाएको छ त? खानेकुरा प्रोसेसिङ गर्दा उनीहरूले इन्जाइम राखेर प्रोसेसिङ गर्छ। वास्तवमा त्यो इन्जाइम के कहाँबाट गएको छ तपाईँले हेर्नुभयो भने फाइनल्ली गएर तपाईँले के पाउनुहुन्छ भने इन्जाइम जम्मा दुईवटा कुराहरूबाट चाहिँ मेजोरिटी आउने गर्छ। एउटा पापायाबाट, पापायाको बाहिरको जुन चाहिँ चोप छ त्यहाँबाट चाहिँ लिने गरिन्छ। दोस्रो चाहिँ नि हाम्रो पाइनएप्पलबाट, जब तपाईँ पाइनएप्पल काट्नुहुन्छ अनि पाइनएप्पलबाट चाहिँ दुईवटा इन्जाइममा त्यो यो दुईवटा इन्जाइम प्रोटिनलाई डिभाइड गरेर, प्रोटिन भनेको के भने जस्तै हामी सानामा हुँदाखेरि बच्चाले पचाउँदैन भनेर त्यो खाना चाहिँ आमाले चाहिँ मुखमा चाहिँ चपाएर अनि फेरि बच्चालाई खुवाउने चलन थियो। किनभने आमाको चाहिँ मुखमा भएको चाहिँ जुन चाहिँ रियाल हो त्यसले चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ इन्जाइम हुन्थ्यो। त्यो इन्जाइमले फुडलाई डाइजेस्ट गरेपछि प्रोटिन अलिकति कम्प्लेक्स हुन्छ, तपाईँलाई थाहा छ। त्यसलाई अलिकति स्मलमा टुक्राइदिएपछि बच्चालाई पचाउन सजिलो हुन्छ भन्थ्यो भने अब त्यो हाइजेनिक भएन, किनभने आमाको भएको चाहिँ स्वास्थ्य बच्चालाई खुवाउँदाखेरि राम्रो भएन अनि त्यो रोग सर्ने सम्भावना भएपछि अब विदेशीहरूले के गरे चाहिँ त्यो इन्जाइम भएर त्यो यहाँ पाइने रियल नपाइने चाहिँ इन्जाइम कहाँ पाइन्छ भन्दा एउटा चाहिँ हामीले काटेर फालेको चाहिँ के अरे त्यो भुइँकटरमा र अनि मेवाको बाहिरको चाहिँ चोप जस्तो जुन तपाईँ त्यहाँ पाइन्छ भने त्यसैलाई नै उनीहरूले के प्रोसेस गरेर राखे होइन। त्यो भएर के त भने यदि तपाईँले चाहिँ अब एलोभेरा भनेको तपाईँले एलोभेरा भने एकदमै महँगोमा चाहिँ जस्तै तपाईँले यहाँ मैले 3टा फर्मुला, एउटा एलोभेराको फर्मुला तपाईँलाई चाहिँ राखेको छु टुथपेस्टको, अर्को एउटा तपाईँलाई गएर चाहिँ कोकोनट ओइल राखेको छ अनि यसमा चाहिँ तपाईँले पेपरमिन्टको राखेको छ र अनि तपाईँले यहाँनिर गएर चाहिँ पेपरमिन्ट एक्सट्रा ग्लिसरिन छ, स्टेभिया बेकिङ सोडा, कोकोनट ओइल होइन। यो फर्मुला सेकेन्ड, फर्मुला थर्ड, यस यो 3टा चाहिँ यसको विभिन्न प्राइसहरूमा छ र यसको मेथड पनि मैले तपाईँलाई यहाँ जस्तै उदाहरणको लागि राखेको छु भने जो टुथपेस्टमा हेर्नुभयो भने यहाँ कुन कुराहरू छैनन् जुन कुराहरू हामीले चाहिँ आफ्नै टुथपेस्ट बनाउन सकिन्न। र वास्तवमा भन्नुहुन्छ भने यहाँ दिएको एलोभेरा जुसहरू यति नेचुरल अर्ग्यानिक छन् र यति हाइजेनिक पनि छ। यो प्रडक्ट तपाईँले बजारमा ल्याउनु भयो भने अहिले त जो मान्छेले चाहिँ अलिकति चाहिँ जो मान्छेसँग पैसा छ त्यो मान्छेसँग नलेज पनि छ। धेरै कम मात्रै मान्छे छ जोसँग पैसा छ तर उसँग नलेज पनि छैन। त्यो भएर जो मान्छेसँग पैसा छ, जो मान्छे पर्चेसिङ पावर छ, त्यो मान्छेसँग चाहिँ मनीको चाहिँ नलेज पनि छ। नलेज भएका मान्छेले तपाईँको यो कुराहरू बुझिसकेपछि यो मेरो हेल्थको लागि राम्रो छ भनेपछि दे डोन्ट माइन्ड टु पे द लिटल बिट हायर मनी इन यर प्रडक्ट भनेपछि जस्तै टुथपेस्टको लागि एउटा चाहिँ जस्तै यहाँ चाहिँ अब डिटर्जेन्ट
चाहियो के चाहियो डिटर्जेन्ट चाहियो भने जस्तै अब तपाईँलाई फ्लेभर चाहियो, स्विटनर चाहियो, जस्तै स्विटनर अब तपाईँले चिनी हाले पनि भयो, तर यहाँ चाहिँ नि स्टेभियाबाट रिप्लेस गरिएको छ। अनि यहाँनिर गएर चाहिँ नि अब के भन्छ यो कुलेजा छ होइन, अनि बेकिङ सोडा छ, ठिक छ। अनि यतापट्टि गएर चाहिँ नि स्टिभिया छ यहाँ पनि, अनि ककनट ओइल बेसमा गरिएको छ। भने अब तपाईँले के भने एउटा चाहिँ नि टुथपेस्टको यदि हामीले हेऱ्यो भने जस्तो त्यो फिलिङ भनेको चाहिँ मेसिनको कुरा हो। जस्तै हाम्रो यो सबै चाहिँ हाम्रो यी सबै प्राय गरेर तपाईँले चाहिँ मोर देन 60% तपाईँले नेपालमै ग्रो र पाइन सक्ने कुराहरू हो। अनि त्यस्तै अब तपाईँले अर्कै ब्ल्याक टुथपेस्ट तपाईँलाई कतिको जानकारी छ। हामी त गाउँमा हुर्किएको हो र वास्तवमा हाम्रो परम्परागत रूपमा हामीले चाहिँ अँगारले चाहिँ दाँत बाँध्ने गरिन्थ्यो। चिरपट आगोको अँगार जब तपाईँले चाहिँ दाउरा बाल्नुहुन्छ, दाउरा बालेर चाहिँ आगो चाहिँ कालो चाहिँ एउटा चाहिँ अँगार तपाईँले चारकोल भन्ने गर्नुहुन्छ होला, त्यसलाई अँगारले चाहिँ दाँत बाँध्ने गरिन्थ्यो। अहिले संसारमा अँगार भने सबैभन्दा चाहिँ बेस्ट, वास्तवमा नेचुरली सबैभन्दा बेस्ट र आयुर्वेदिक मानिन्छ। र अनि यदि तपाईँले चाहिँ नि अँगारको चाहिँ तपाईँले अहिले टुथपेस्ट चाहिँ अहिले चाहिँ युरोपियन र चाहिँ क्यानेडियन अमेरिकन मार्केटमा असाध्यै महँगामा बिक्री भइरहेको छ। र अनि मलाई जहाँसम्म लाग्छ यो मार्केट अहिले थ्रु इन्डिया नेपाल पनि सायद कतिले किनिरहनु रहेका होलान्, हायर चाहिँ नि मनी स्पेन्ड गर्ने चाहिँ नि अथाह पैसा इन्भेस्ट गर्न सक्नेहरूले। र अनि तपाईँले चाहिँ एउटा अँगारको यहाँनिर हेर्नुभयो भने यो अँगारको टुथपेस्ट देख्नुहुन्छ होइन। त्यो भएर के छ भने जस्तै तपाईँले अब अँगारको टुथपेस्टको लागि चाहिँ नि बनाउने चाहिँ नि फर्मुलेसनहरू यहाँ छ। स्टेप 1 स्टेप 2 मैले यहाँ राखिदिएको छु होइन। अनि कसरी बनाइरहेको छ यहाँको चाहिँ नि अँगारको चाहिँ टुथपेस्टहरू। त्यस्तै स्टेप 3 मा तपाईँले हेर्नुभयो भने यो प्रडक्ट डेभलपमेन्टको लागि एलोभेराको लागि यो अलिकति चाहिँ नि यो डिफ्रेन्ट टाइपको चाहिँ टुथपेस्टको जस्तै यहाँ फर्मुलेसनहरू छ। यो मैले तपाईँलाई किन राख्दै, यो रियल फर्मुलेसन हो र यसले चाहिँ एक्ज्याक्टली भन्छ पनि, र यहाँ प्रोसेस पनि छ। तपाईँले चाहिँ अलिकति फुर्सदमा हेर्नु होला। मैले यो किन तपाईँ जब तपाईँ यो हेर्नुहुन्छ नि, यो हेरेपछि तपाईँ रियलाइज गर्नुहुन्छ कि नेपालमा भएको चाहिँ नि 80% भन्दा चाहिँ बढी चाहिँ कुराहरू हामीले नेपालमै गएर जम्मा 0.1, 0.2, 0.5% चाहिँ बाहिरबाट ल्याएर नेपालमै आरामसँग गर्न, यसको लागि तपाईँले फेरि चाहिँ लाखौँ रुपियाँ खर्च गर्नुपर्ने होइन। यो तपाईँले चाहिँ आफ्नै घरमा पहिला सुरुमा केही नभए चाहिँ त्यो क्रिम लगाउने एउटा चाहिँ क्रिमको बट्टा हुन्छ नि, त्यस्तै बट्टामा बनाएर पनि हामीले चाहिँ सेल गर्न सक्छौँ। र एउटा वैद्यनाथको चाहिँ औषधि जस्तो चाहिँ एकदमै राम्रो। र अनि मान्छेहरूले चाहिँ क्रेजी भएर चाहिँ यो प्रडक्टहरू किन्छन्। र जब तपाईँ थोरै बिक्री गर्दै गएर थोरै बिक्री गर्दा तपाईँलाई फाइदा के हुन्छ, एक तपाईँ होममेड तपाईँको बिक्री राम्रो हुन्छ, अनि तपाईँले चाहिँ मान्छेहरूले किन्छन् पनि। तर जब तपाईँ बनाउँदै जानुहुन्छ तपाईँले दिनदिनै नयाँ कुरा सिक्दै जानुहुन्छ, कस्टमर प्रिफरेन्स थाहा पाउँदै जानुहुन्छ, अलिकति पैसा पनि आउँछ। फेरि त्यसमा पैसा छ भने तपाईँलाई चाहिँ जाँगर पनि लाग्छ। तपाईँ व्यवसाय हुनुहुन्छ भने फेरि जो कोहीले तपाईँलाई पैसा दिने पनि तपाईँलाई ह्याप्पी हुन्छ। अनि तपाईँ लर्निङ बाई डुइङ के हुन्छ, बिजनेस ग्रो गर्नुहुन्छ। यो हो इनोभेटिभ बिजनेस भनेको। तपाईँले युनिभर्सिटीमा पढेको, तपाईँलाई प्रोफेसरहरूले पढाएको, तपाईँलाई डिजाइनिङ गरेको, तपाईँलाई डिजाइनिङ उद्योग यदि स्ट्रेट लाइन छैन। यो एउटा चाहिँ मैले तपाईँलाई एउटा चाहिँ इनोभेसनको बारेमा हामीले बुझ्नुपर्ने एउटा पोइन्ट, मैले इक्जाम्पल, किनभने मैले जति बेला पनि सोसियल मिडियाहरूमा र विभिन्न देशहरूमा र विभिन्न फोरमहरूमा बोल्ने बेलामा मलाई साथीहरूले भन्ने गर्छन् त्यसको मतलब के हो। कसैले चाहिँ मिठो बोल्छ, तर मिठो बोल्नुको सबैलाई चाहिँ नि उच्च सेवा दिने त्यसको कुनै मतलब छैन। त्यो भनेको के हो, त्यसको अर्थ के हो भनेर मैले तपाईँलाई प्र्याक्टिकल इक्जाम्पल दिनको लागि पहिलोचोटि मैले मेरो आफ्नो चाहिँ प्रोप्राइटरी मैले काम गरेको र मेरो अनुभवको कुनै पनि सेक्टरको प्रोप्राइटरी कुराहरू ब्रिज नहुने गरी तर तपाईँलाई चाहिँ मैले यो कुराहरू अगाडि ल्याएको छु। अनि त्यस्तै अनि मैले तपाईँलाई भने जस्तै यहाँनिर गरेर अब अँगारको चाहिँ चिरपर, अनि अर्को चाहिँ सजीवन। हामीले सजीवनले पनि चाहिँ दाँतहरू मान्ने गर्थ्यौँ र सजीवनको पनि एउटा चाहिँ फर्मुलेसनको प्रोसिजरहरू तपाईँले लोकली डेभलप गर्न सक्नुहुन्छ। र सजीवन अँगारको चाहिँ आफ्नै किसिमको चाहिँ आयुर्वेदिक र चाहिँ मेडिकल भ्यालु छ, र त्यसको आफ्नै किसिमको भ्यालु छ, र त्यसका आफ्नै युनिक कस्टमरहरू छन्। र यी कुराहरू मैले तपाईँलाई जे देखाएको छु, यु क्यान पे हाई पेड एमाउन्टमा तपाईँले यसलाई सेल गर्न सक्नुहुन्छ। र अनि जति पनि तपाईँले विदेशबाट चाहिँ हामीले एकदमै विदेशी प्रडक्ट भएर मान्छेले जति पनि क्रेजी भएर पैसाहरू बढी तिरिरहेका छन्, त्यसमा यिनै कुराहरूको एक्टिभ कुराहरू राखिएका छन्। जसरी हामीले अदुवा बेचेर अदुवामा भएको छैन ओलियो रेजिन अथवा वेल, त्यो वेलले प्योर वेल लिएर जब एउटा चाहिँ ड्रिङ्क बनाइन्छ र त्यो ड्रिङ्क चाहिँ विदेशी भनेर वास्तवमा त्यही आयुर्वेदिक मूल्यको चाहिँ एक्टिभ कुराहरू, त्यही आयुर्वेदिक मूल्यको चाहिँ खानेकुराहरू राखेर जसरी चाहिँ हाम्रो सेल भइरहेको छ, त्यस्तै चाहिँ तपाईँले चाहिँ यी कुराहरूमा पनि एकदमै ठुलो भ्यालु छ। र अनि संसारले युज गरेको कुरा यही हो। हामीले संसारलाई अन्डर एस्टिमेट गर्ने होइन कि संसारले कसरी
हाम्रो चाहिँ नि लोकल्ली नै पाइने कुराहरू अनि हाम्रै सबै तिनै कुराहरू राखेर अनि त्यहाँबाट त्यसलाई चाहिँ एउटा आइडियल प्रडक्ट बनाएर अनि हामीसँग सस्तोमा लिएर गएर हामीलाई नै महँगोमा चाहिँ ब्याक गरिरहेको छ त्यो कुरा चाहिँ त्यो चाहिँ बडी अफ नलेज भन्छ त्यो कुराहरूको आइडियाको लागि तपाईँहरूलाई चाहिँ अथवा चाहिँ कुनै पनि चाहिँ इनोभेटिभ नलेज एक्सपर्टहरूको जरुरी हुनसक्छ र त्यो एक्सपर्टहरूको जरुरी त्यो नलेज लिइसकेपछि जब हामीले एकचोटि नलेज लिन्छौँ त्यसपछि हामीलाई त्यो बारेमा जानकारी हुन्छ हामीले स्टडी गर्छौँ अनि हामी आफैले चाहिँ उद्योगमा त्यसलाई मोडिफाई गर्छौँ त्यसपछि हामीलाई लङ टर्ममा हामीलाई चाहिँ जस्तो किसिमको चाहिँ कस्टमरको डिमान्ड हुन्छ त्यो किसिमको मेन पावर हाम्रो उद्योगमा हामीले नै क्रिएट गर्छौँ र पछि जो विज्ञहरूले हामीलाई चाहिँ सहयोग दिएका थिए त्योसँग भन्दा हाम्रो उद्योगसँग बढी नलेज हुन्छ किनभने हामीले बढी लामो समय ह्यान्डल गरेका हुन्छौँ त्यसरी इनोभेटिभ कम्पनीहरू अगाडि बढ्ने हो र अहिले हामीले चाहिँ एउटा इनोभेटिभ कम्पनीको नाममा जुन एउटा हामीले चाहिँ पढिरहेका छौँ जुन हामीलाई दिनदिनै घोटाइएको छ जुन हामीलाई चाहिँ दिनदिनै चाहिँ भन्ने गरिएको छ त्यो कुराहरूबाट चाहिँ बचेर अलिकति चाहिँ कम्पिटेटिभ र समयअनुसार चाहिँ कम्पिटेटिभ हुनको लागि चाहिँ म हाम्रो ग्रेजुएटहरूलाई र हाम्रो इनोभेसनमा जान चाहनुभएका साथीहरूलाई चाहिँ म भन्न चाहन्छु अनि जस्तै तपाईँले नि वेन वी ह्याभ द हट पेपीले जब चाहिँ नि हर्टको पल्पिटेसन चाहिँ नि ड्यु टु एसिडिटी ट्रेडिसनल आयुर्वेद सेज द्याट टु कन्ज्युम द 20 ml एलोभेरा लिभ स्क्विज जुस मिक्स विथ द इक्वल एमाउन्ट अफ द पोमेङ्गे जुस आयुर्वेद टु ट्रिट द टुथएक अनि अर्को कुरा चाहिँ के भने यदि तपाईँले चाहिँ नि आयुर्वेदिक रूपमा तपाईँले हेर्नुभयो भने जब हाम्रो चाहिँ नि दाँत दुख्छ दाँत दुखेको बेलामा चाहिँ नि यो चाहिँ नि बेबेरीको चाहिँ नि पाउडर चाहिँ नि लगाइन्थ्यो र यदि तपाईँले चाहिँ नि यदि यो दिव्य दन्तमञ्जनहरू हेर्नुभयो भने त्यो काफलको चाहिँ नि जुन हामीले काफलको चाहिँ बोक्रा छ नि काफलको बोक्रा हालेर चाहिँ उनीहरूले चाहिँ दन्तमञ्जन बनाइरहेको छ त्यो भएर दुखेको जब हाम्रो दाँत दुखेको लागि अनि त्यहाँबाट जस्तै चाहिँ नि काफल यो चाहिँ आयुर्वेदिक चाहिँ नि यो कुरा बुझ्यो बार्क एक्सट्र्याक्ट पाउडर छ नि काफलको चाहिँ नि त्यो जुन बोक्रामा पाइने एक्सट्र्याक्ट जुन हामीले खोटो निकाले त्यसको चाहिँ आयुर्वेदिक मूल्य भइहाल्यो र जुन एउटा चाहिँ त्यो काठको चाहिँ त्यो धुलो छ त्यो धुलोबाट पनि चाहिँ हामीले चाहिँ के छ भने यो चाहिँ दन्तमञ्जन चाहिँ पाउडर दन्तमञ्जनहरू बनाइएको छ त्यसैले यो अलिकति तपाईँले स्टडी गर्नुहोस् अनि स्टडी यो स्लाइडलाई अलिकति 1 by 1 पोइन्ट बाई पोइन्ट हेर्नुहोस् अनि तपाईँले चाहिँ यहाँ मैले दिन खोजेको चाहिँ मेसेज तपाईँले चाहिँ क्लियरली पाउनुहुनेछ अनि त्यस्तै अनि यदि अहिले तपाईँले क्यानाडा हेर्नुभयो भने क्यानाडामा अहिले चाहिँ यो किसिमको टुथपेस्ट जस्तै यो के हो त भने यसमा चाहिँ एक्टिभ प्लान्ट इन्ग्रिडियन्ट छ जस्तै नेपालमा पनि छ यो जति पनि जुसहरू बनाउने जस्तै तपाईँले फ्रेस जुसहरू सेल हुन्छ जस्तै तपाईँले चाहिँ भयगटरको जुस बेच्नुहुन्छ अनि मेवाको जुस बेच्नुहुन्छ अरूको जुस बेच्नुहुन्छ जति पनि फ्रुटहरूको जुस हुन्छ जस्तै चाहिँ सुन्तलाको चाहिँ बेच्नुहुन्छ जस्तै अब जस्तै एउटा उदाहरणको लागि चाहिँ स्याउको तपाईँले जुस बनाउनु भयो भने स्याउको जुन बाहिरको बोक्रा हुन्छ त्यो बोक्रा चाहिँ के त भने अहिले चाहिँ क्रुड फाइबर सबैभन्दा राम्रो क्रुड फाइबर पनि र एन्टिअक्सिडेन्ट पनि हुन्छ होइन अब तपाईँले यदि एप्पलको जुस तपाईँले सेल गर्नुहुन्छ भने एप्पलको जुस स्क्विज गरिसकेपछि त्यसको चाहिँ बोक्राहरू त्यसको चाहिँ त्यो फाइबरहरू त्यहीँ रहन्छ त्यो फाइबरबाट अनि जस्तै अनि त्यसपछि चाहिँ त्यो तपाईँले चाहिँ त्यो के अरे गोलभेडाको चाहिँ रुस के अरे जुसहरू बेच्नुहुन्छ भने गोलभेडाको चाहिँ फाइबरबाट तपाईँले जस्तै अदुवा छ भने अदुवाको जुस पनि खाने चलन छ अदुवा मात्रै होइन कि अदुवाको जुन चाहिँ त्यो डाँठ हुन्छ हरियो माथिको त्यो डाँठबाट पनि स्क्विज गरेर जुस खाने गरिन्छ अदुवाको त्यो डाँठबाट चाहिँ स्क्विज गरेर बचेको चाहिँ छोक्राहरू जस्तै त्यो चाहिँ जस्तै उखुको जस्तो चाहिँ खान नसकिने हुँदैन त्यो अनि जस्तै पाइनएप्पलको त्यो बोक्रा काटिसके पछाडिको अनि त्यो फ्रुटको चाहिँ जति पनि चाहिँ त्यो पल्प निकालिसकेपछि के हुन्छ भने भिटामिन र मिनरल रिच हुन्छ उनीहरू जस्तै एप्पल छ भने उनीहरू चाहिँ एन्टिअक्सिडेन्ट रिच पनि हुन्छ भने त्यो भिटामिन र मिनरल रिच फ्रुट्सहरू लिएर स्क्विज गरिसकेपछिको फ्रुटहरू लिएर अनि त्यहाँबाट चाहिँ अनि एक्टिभ प्लान्ट इन्ग्रिडियन्टहरूलाई चाहिँ अर्ग्यानिक प्लान्ट बेस्ड टुथपेस्टहरू बनाएको छ यो रियल्ली खान पनि हुन्छ अनि त्यसलाई तपाईँले यो यालो देख्नु भएको छ यो यालो चाहिँ यो चाहिँ टर्मरिक हो टर्मरिक भनेको बेसार हो बेसार किनभने अहिले चाहिँ एन्टी क्यान्सर भनेर चाहिँ प्रुभ भएको छ होइन अनि त्यो तपाईँलाई थाहा भएको कुरा हो र अनि यतापट्टि एन्टी क्यान्सर अनि अर्को चाहिँ यो बिटरुटको पनि धेरै ठुलो आयुर्वेदिक चाहिँ भ्यालु छ र यसको चाहिँ हेल्थ भ्यालु छ र अनि अर्को चाहिँ यो रातो चाहिँ बिटरुटबाट यसरी अब बिटरुटबाट अनि त्यहाँबाट त्यो फ्रुटहरूबाट अहिले बनाइएको यो सानो जुन तपाईँले डन्डी देख्नुहुन्छ यो टुथपेस्टहरू अहिले जुन बजारमा आएको छ यो बेसार यहाँ देखाइएको छ अहिले चाहिँ यो चाहिँ जुस सेन्टरहरूले चाहिँ तपाईँलाई यो चाहिँ फुड
एज अ फुड हो, तर टुथपेस्टहरू बेच्ने गरिन्छ र यसको रेभिन्यू तपाईँले अचम्म लाग्दो छ नि रेभिन्यू अहिले दिइरहेको छ। अनि अहिले मलाई अचम्म लाग्छ जब बाहिर गयो भने क्यानाडामा त यस्तो आएको छ अरे, यस्तो बनाएको छ अरे त्यहाँको साइन्टिस्टले भनेर चाहिँ भनिन्छ। तर यी कुराहरू तपाईँले चाहिँ नेपालमा, तपाईँको गाउँमा, तपाईँकै एउटा सामान्य चाहिँ त्यो पिन्ने कुराहरू इभन चाहिँ लोहोरो र सिलौटो बिसाएर लास्टमा फिलिङ तपाईँको चाहिँ यो पोइन्ट नहोला, नत्र तपाईँले बनाउने कुराहरू हो। र अनि त्यो जुसहरू हामीले नेपालमा पनि गर्ने कुराहरू हो, यो जो एक्स्ट्रा कुरा हामीले गर्छौँ भने यो कुराहरूको लागि चाहिँ हामीलाई त्यत्रो ठुलो चाहिँ नि ठुलो टेक्नोलोजी जरुरी हुँदैन, ठुलो लगानी जरुरी हुँदैन। मार्केट पनि हाम्रो त्यहीँ चाहिँ अलिकति चाहिँ हो हामीलाई हाइजेनिक स्वास्थ्य र अनि मान्छेको चाहिँ स्वास्थ्यलाई ख्याल गर्नको लागि त्यो लेभलको चाहिँ नि सचेतना त अप्नाउनै पऱ्यो, त्यो त अलर्टनेस त अप्नाउनु पऱ्यो। तर यसको चाहिँ त्यहाँ भ्यालु छ। त्यो भएर यी किसिमका कुराहरू हो हामीले इनोभेसन भनेको। हामीले इनोभेसन भनेर चाहिँ हामीले चाहिँ रकेट साइन्सको कुरा गरेको होइन। र तपाईँले गरेको रकेट साइन्सको इनोभेसनले एकजना दुईजनालाई प्रोफिट देला, होल समुदायलाई दिँदैन। ठिक छ, तपाईँ एउटा चाहिँ कतिजना ग्रेजुएट हुनुहुन्छ, ग्रेजुएट मध्येबाट पनि कतिजनासँग एसेस छ त्यो कुराहरूमा, त्यो होला। तर हाम्रो मेन कन्ज्युमर भनेको त्यही चाहिँ नि हाम्रो कन्ज्युमर हो जुन हामीले देखेका छौँ। र सबैलाई चाहिँ यसले रोजगार दिन, सबैलाई चाहिँ हामीले इम्प्लोइड गर्नको लागि र सबैको स्किल सेटले भ्याउने किसिमको काम यी खाले कुराहरूले गर्छन्। त्यसैले चाहिँ नि नेपालको सन्दर्भमा चाहिँ नि यो फिजिबल प्रोजेक्टको रूपमा चाहिँ नि मैले अरू लिएको भने एउटा कोला ड्रिङ्क, जस्तै कोला ड्रिङ्कमा जस्तै तपाईँले कतिपय चाहिँ नि कोका कोला, फेन्टादेखि लिएर अनि इनर्जी ड्रिङ्कहरू हामीले कति पैसा खर्च हुन्छ। जस्तो पेप्सी छ, कोला छ, कोका कोला छ, फेन्टा छ, मरिन्डा छ, कहिले रुट बियर छ, जिन्जर एल छ, टोनिक वाटर छ, कति धेरै चाहिँ पैसाहरू त्यहाँ खर्च भइरहेको छ। कति चाहिँ हाम्रो नेपालीहरूले हामी, तर यो सबै मल्टिनेसनल कम्पनीहरू हो। लाइम, लेमोनेडहरू यो सबै चाहिँ रेड बुल हेर्नुहोस् तपाईँले होइन, लाइम, लेमन। अनि हामी चाहिँ नि जस्तै मैले अस्ति चाहिँ एउटा चाहिँ सेमिनारमा, डिस्टेन्ट सेमिनारमा चाहिँ नि 2-4वटा चाहिँ नि के अरे इनोभेसनको जुन चाहिँ नि एकदमै हाई भ्यालु, जस्तै अब मस्टर्ड तपाईँलाई चाहिँ नि अब जम्मा 4 किलो मस्टर्डले कन्टास एयरलाइनले चाहिँ नि एउटा चाहिँ नि त्यो तोरीको चाहिँ नि गेडाले चाहिँ नि एरोप्लेनको चाहिँ नि एउटा फ्युल हुँदो रहेछ होइन। अनि त्यो त्यस्तै लगायतको चाहिँ नि कुनै एकदमै कन्फिडेन्सियल चाहिँ नि प्रेजेन्टेसनहरू र कतिपय चाहिँ प्रेजेन्टेसन गर्ने क्रममा चाहिँ हामीलाई उहाँहरूले चाहिँ धेरै जसो चाहिँ त्यहाँ पार्टिसिपेन्ट भएकाहरू कस्तो भने इजी मनीमा सर्भाइभल भएका धेरै पार्टिसिपेन्टहरू हुन्छ। इजी मनी भनेको आइदर उनीहरू चाहिँ शिरपान सरकारमा जागिरी छन् अथवा सरकारका हाकिमहरू छन्। अनि उनीहरू के छन् भने जब गर्छन्, उनीहरूले वास्तवमा चाहिँ स्वरोजगारमा जाँदैनन्। अनि अथवा उनीहरू कसैमा चाहिँ इम्प्लोइ अथवा चाहिँ युनिभर्सिटीमा पढाउँछन्। अनि उनीहरू कस्तो हुन्छ भने उनीहरूलाई चाहिँ जो मान्छे चाहिँ इजी मनीमा बसेको छ उनीहरूले के हुन्छ भने जस्तै युनिभर्सिटीमा तपाईँ पढाउनु, तपाईँ प्रोफेसर हुनुहुन्छ, तपाईँलाई पैसा चाहियो, के गर्नुहुन्छ, सरकारसँग चाहिँ बढी पैसा माग्नुहुन्छ। तपाईँले आम्दानी त केही गर्नुहुन्न, सरकारले के गर्छ, जनताको ट्याक्स लगाइदिन्छ। जब तपाईँले आम्दानीकै लागि अर्कालाई ट्याक्स लगाउने स्थितिमा हुनुभयो भने तपाईँ चाहिँ स्वरोजगारमा जाँदा के हुन्छ भने तपाईँले आफ्नो रिसर्च एन्ड डेभलपमेन्टमा लाग्ने खर्च, तपाईँको सम्पूर्ण खर्च तपाईँले सेल गरेर कमाउनुपर्छ। अनि जब तपाईँले आफ्नो रिसर्च एन्ड डेभलपमेन्टको लागि आफूलाई चाहिने खर्च, तपाईँको कस्ट अफ डुइङ बिजनेस गर्ने अनुभवै नभएपछि उनीहरूसँग के हुन्छ भने बिजनेस सस्टेनेबिलिटी कन्सेप्ट हुँदो रहेछ। अनि के भने जस्तै नि मैले यो कुरो कहाँबाट आएको थिएँ, मैले प्रेजेन्टेसन गर्दाखेरि अनि जो चाहिँ इजी मनी कल्चरमा चाहिँ सर्भाइभल हुनुभएकोहरू, जस्तै हुन त म पनि आफू पनि अब कुनै एउटा कम्पनीलाई काम गरेर इजी मनी कल्चरमै काम गरेको छु। त्यसमा चाहिँ मैले पनि चाहिँ कुनै पनि ढाँटोमा जरुरी छैन। अनि हामी चाहिँ इजी मनी कल्चरमा बसेकाहरूले चाहिँ के गर्ने भने त्यसो भए चाहिँ यो चाहिँ हामीले चाहिँ ल हामीले गरौँला नि किनिदिन्छ त अर्काले। हामी कस्तो कुरा गर्छौँ भने मानव चाहिँ नि हामी कस्तो कुरा गर्छौँ भने मानव हामीले चाहिँ नि अर्काको लागि लगाइदिएको छ, मैले कसैले एउटा इन्फर्मेसन दियो भने त त्यसैले मेरो सबै गरिदिनु पर्छ, त्यसले मलाई के अरे कसरी बनाउने फर्मुला पनि गर्नुपर्छ, त्यसले हामीलाई बनाइदिनु पनि पर्छ, त्यसले हामीलाई डेभलप पनि गर्नुपर्छ, भोलि चाहिँ मेरो किनिदिनु पनि पर्छ र मलाई फेरि यति धेरै नाफा चाहिन्छ कि मलाई बसी सबै कुरो। अनि यो चाहिँ इनोभेटिभ कल्चरको चाहिँ एउटा चाहिँ कन्सेप्ट होइन। र अनि त्यति बेला मलाई त्यति बेला चाहिँ मेरो दिमाग आउने, हेर्नुहोस् त यति धेरै कुरामा हाम्रो नेपाली पैसा बाहिर गइरहेको छ, जस्ट फ्रान्चाइजको लागि कति पैसा गएको छ, त्यसपछि भएन जाने कति बिक्री हुन्छ, हामीले कति चाहिँ त्यहाँ गएछ भने यो हामीले नै अर्कालाई तिरेको पैसा, हामीले अर्कालाई तिर्ने पैसा हामीलाई राख्न छोडेर एउटा नयाँ टेक्नोलोजी, त्यो पनि नेपालमा लागु हुने हो कि होइन, यो चाहिँ 20औँ-50औँ वर्षदेखि चाहिँ हामीले पैसा घुमाइरहेछौँ यहाँ, त्यहाँ नलाएर त्यसमा चाहिँ फेरि अर्काले चाहिँ किनिदियो भनेर चाहिँ हामी त्यो त रमाइरहनु, त्यो चाहिँ एग्नेस्ट द इनोभेसन हो। त्यो चाहिँ के त भने
त्यसलाई चाहिँ हामी के भने हुन त त्यो नराम्रो होइन, तर त्यो चाहिँ इनोभेटिभ चाहिँ के भने एकदम प्र्याक्टिकल चाहिँ एप्लाइड इनोभेसनको चाहिँ नि अलिकति अपोजिट चाहिँ स्टेक होल्डरको चाहिँ अलिक अपोजिट चाहिँ नि एरियाको कुराहरू हो। अनि यो रिजन मैले किन भने वास्तवमा मेरो ब्रेनमा चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्टली भन्दा चाहिँ के छ भने जस्तै हाम्रो चाहिँ नि लाइम लेमन होइन प्रोटिन ड्रिङ्कहरू पनि छ होइन। अनि त्यस्तै अब रेड बुल भनेको छ, रेड बुल भनेको त अब साँडे हो होइन। हामीले साँडे चाहिँ नि नराख्यो भने हामीले रेड बुल सट्टा चाहिँ यस्तै चाहिँ नि हामीले चाहिँ रेड गोट भन्न त सक्छौँ नि। गोड त हामी सबैले खान्छौँ होला, गोड खान्न भने चाहिँ चिकन त खान्छौँ होला भने, अथवा त्यही किसिमको हामीले आफै बनाउन सकिन्छ होला। जस्तै अब यो पेप्सी कोला किन चाहियो, काठमाडौँ कोला भइहाल्ने, कोका कोला किन चाहियो होइन, कोका कोलै किन हामीलाई नाम चाहियो र। अनि नेपालमै प्रडक्सन गरेको चाहिँ बनाउन सक्ने भयो। यदि चाहिँ सेभेन अपहरू चाहिँ ल तपाईँले यही कुरा हेर्नुभयो रियल फ्रुट जुसहरू चाहिँ नि तपाईँले बाहिरबाट चाहिँ नि गर्नु चाहिँ वास्तवमा चाहिँ ब्रेक इभन पोइन्ट चाहिँ मोस्टली चाहिँ 9 मन्थ अफ द लन्चिङ एज। अनि यो कुराहरू चाहिँ जति पनि तपाईँले इनर्जी ड्रिङ्कहरू यो पेप्सी कोला जिन्जर एल टोनिक वाटर यी कुराहरू गरिरहनु भएको छ, रेड बुलहरू कुरा गर्नुभएको छ, यसलाई चाहिँ यसमा के छ भने आयुर्वेदिक महत्त्वका चाहिँ कुनै एक्टिभ कुराहरू छन् त्यसमा। र त्यो आयुर्वेदिक महत्त्वको एक्टिभ कुराहरू तपाईँले चाहिँ धेरै जसो नेपालमै पाइन्छ र कुनै कुनै पाइन त इम्पोर्ट गर्नुपर्छ, तर चाहिँ त्यहाँ अनि मेजर कुराहरू त अब चाहिँ नेपालमै हुने भयो। अनि त्यो तपाईँले अहिले रेसिपी यसको चाहिँ फर्मुलेसन हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ। अनि हिस्ट्री के हो त भन्दा 2% अफ द सेयर फाउन्ड द कोक पेप्सी इन द मिलियन डलर इन द वान डिस्पोज होइन। ग्लोबल हिस्ट्री इज every plant when that pick up and about 2% of the share found across Coke Pepsi million of dollars want to dispose या। अनि एउटा कुरा चाहिँ के छ भने जस्तै तपाईँलाई एउटा जस्तै इन्डियामा एउटा चाहिँ क्याम्पा कोला भन्ने बनाएको थियो। जब क्याम्पा कोलाले चाहिँ अलिकति मार्केट थियो त्यसलाई चाहिँ त्यो कोका कोला त्यस्तै चाहिँ ठुलो चाहिँ मल्टिनेसनल कम्पनीहरूले चाहिँ ठुलो पैसा तिरेर त्यसलाई चाहिँ मर्च चाहिँ किनेको देखिन्छ, एक्विजिसन गरेको देखिन्छ। तर एक्विजिसन गऱ्यो भने पनि त त्यो पैसा त चाहिँ हाम्रो नेपालमा आयो नि त। त्यो भएर नि यो मैले भनेको चाहिँ के भने जस्तै अब एउटा चाहिँ कन्टासियरले जस्तै मानौँ मैले तपाईँलाई कन्टासियरले चाहिँ इथोपियन चाहिँ नि मस्टर्ड जुन चाहिँ त्यो पँयालो खाले मस्टर्ड जुन हाम्रो नेपालमा पनि त्यसको भेराइटीहरू देखिन्छ। अनि त्यसले चाहिँ नि एउटा चाहिँ जम्मा चाहिँ 4 किलो चाहिँ नि मस्टर्डले हजारौँ लिटर चाहिँ त्यसलाई रिप्लेस गर्न सकेर इकोनोमिक भएको हुनाले कन्टासले चाहिँ अहिले क्यानाडाले चाहिँ $1 मिलियन खर्च गरेर पुरै त्यो मस्टर्ड खेती गरेर अनि अब 90% भन्दा बढी चाहिँ त्यो मस्टर्ड रिप्लेस गर्ने भनेर लागेको छ। भने अब यो नयाँ कुरा आएन, हामी त कन्टासियरमा लागेर फेरि चाहिँ त्यो उनीहरूको टेक्नोलोजी लिएर जसरी चाहिँ उनीहरूले के गरेको छ भने हामीले आफ्नै चाहिँ मस्टर्ड चाहिँ खेती गरेर उनीहरूले लिँदाखेरि उनीहरूले होइन हाम्रै चाहिँ सिड युज गर्नुपर्छ अनि हामीलाई नै किन्यो भने हामीले नै चाहिँ त्यो सिड चाहिँ सप्लाई गर्न पाउनुपर्छ, फेरि हामीलाई प्रशोधन भएर आखिर त्यसमा बिजनेस हो। त्यसमा लागेर अब हामी चाहिँ होइन त्यो कन्टासकै मार्केट लिने होइन कि यदि चाहिँ मस्टर्डले चाहिँ एरोप्लेन पनि हिँड्दो रहेछ भने हाम्रोमा यदि चाहिँ मस्टर्ड छ र हाम्रो खाद्यान्नबाट चाहिँ बढी हुन्छ भने त्यो मस्टर्डलाई हामीले चाहिँ लोकल चाहिँ अरू फ्युल छ नि, हामी मोटरसाइकल चलाएको छौँ, हामीले गाडी चलाउँछौँ, त्यसलाई पनि हुन्छ होला नि त। त्यो मान्छे नै हामीले चाहिँ ट्रायल गर्ने हो। हामीले इनोभेसन भनेको अब त्यही चाहिँ उनीहरूकै चाहिँ बिउमा कम्प्रोमाइज गरेर बिउ उनीहरूसँग लिएर पनि के अरे क्रप उनीहरूसँग गरेर सारा चाहिँ प्रफिट जति चाहिँ उनीहरूलाई दिएर फेरि चाहिँ के हुन्छ भने उही हामीले चाहिँ अहिले चाहिँ कौडीको मूल्यमा चाहिँ जिन्जर बेचे जस्तो। अनि त्यो पनि खेतीको अर्थ छैन। तर त्यसको यहाँबाट हेर्नु अर्थ छ, तर चाहिँ के भने पब्लिकली जानको लागि ग्लोबली इनोभेसनमा जानको लागि जस्तै अब यो कुराको लागि चाहिँ जस्तै अब हामीसँग चाहिँ मैले जन्मेदेखि नै मलाई थाहा छ मैले कोका कोला पेप्सीहरू खाइरहेको छ। त्यति धेरै पैसा हामीले चाहिँ खर्च गर्छ। यो रेड बुलहरू बरु हामी अलिक पछाडि आएको जस्तो लाग्छ, 10-12 वर्ष भयो जस्तो लाग्छ। अनि यो पार्टमा हेऱ्यो भने जस्तै मैले तपाईँले यदि एउटा तपाईँले कोला ड्रिङ्क हेर्नुभयो भने होइन, कोला ड्रिङ्क चाहिँ नि फर्मुला ए फर्मुला बी भएर मैले तपाईँलाई चाहिँ राखिदिएको छु। कोला ड्रिङ्क कसरी बनाउँछ त सरस्वती हेर्नुभयो भने यहाँ के छ भने ड्राई सुगर छ, हेर्नु चिनी चाहिँ नि जस्तै एउटा फर्मुला ए र बी हेर्नुहोस्, अनि 55.2% चाहिँ नि चिनी छ। अनि कोला फ्लेभर, यो कोला जम्मा फ्लेभर 1% छ। त्यो फ्लेभर अलिकति कम्प्लेक्सिटी छ, कोला बाहिरबाट चाहिँ इम्पोर्ट गर्ने, यो फ्लेभर बाहिरबाट लिने। अनि चिनी हेर्नुहोस् 41% चाहिँ नि वाटर पानी हालेको छ। अनि सिरपको इल चाहिँ 76 छ होला। अनि त्यसमा सुगरको ब्रिक्स यति बनाएको छ, वाटर यति हाल्यो, अनि हाई फ्रुक्टोज कर्न सिरप हालेको छ। अनि अहिले हाई फ्रुक्टोज कर्न सिरपलाई समथिङले रिप्लेस अरूलेबाट रिप्लेस राम्रो नभएर अरूबाट रिप्लेस गरेर 51 छ, वाटर यति छ भनेपछि तपाईँले एमाउन्ट अफ केजी यति भयो। अन्त अथवा लिटरमा चाहिँ तपाईँको यति भयो, केजी हो भने लिटरमा भयो भने पनि। अब अहिले के भयो भने अब यो चिनी पनि त्यति राम्रो, यो चिनीलाई चाहिँ नि यसले चाहिँ नि के गरेको छ भने स्टिभियाले पनि रिप्लेस गरेको छ होइन, अथवा चाहिँ नि हाई क्यालोरी स्विटनर रिप्लेस गरेको छ। तपाईँले हेर्नु भने हेर्नुहोस् न, अब यदि तपाईँले एउटा कोला फ्लेभर जस्ट एउटा कोला फ्लेभर 1% छ, 1 लिटर चाहिँ यति के अरे जति लिटरमा। अनि बाँकी रहेको के छ, यसमा पानी छ, अनि त्यहाँबाट चाहिँ इन्भर्ट सुगर छ।
तपाईँले यो चाहिँ हामीले नेपालमा बनाउन नसक्ने भन्दा कुनै चाहिँ मिनिङै भएन होइन। जस्तै चाहिँ जस्ट 1% चाहिँ नै 1% भन्दाले बढी नै होला यो, मानव 2% चाहिँ नै एउटा चाहिँ फ्लेभर चाहिँ राखेर यो कोला बनाउने भन्ने कुराहरू भयो। अब यदि तपाईँले यो इन्ग्रिडियन्टलाई अब कार्बोनेटेड, अब यो चाहिँ नि प्लेन भयो डाइरेक्ट तपाईँ हामीले चाहिँ नि उयो दही माग्दा तुरुन्तै दही दिने भने जस्तो भयो। अब तपाईँले कार्बोनेटेड गर्ने हो भने अब चाहिँ ड्राई सुगर यति राखेको छ, कोला फ्लेभर त्यही छ हेर्नुहोस्, अनि सिट्रिक एसिड अलिकति सिट्रिक एसिड राखेको छ, सिरप इलियो भयो, अनि त्यहाँबाट चाहिँ फिनिस ड्रिङ्क इलियो भयो, अनि कार्बोनेसन चाहिँ नि त्यो कार्बोनेसन गर्ने मेसिनले कार्बोनेसन राख्ने हो। कार्बन डाइअक्साइड त चाहिँ हाम्रो रुममै पाइन्छ, त्यो एउटा मेसिन किन्ने कुरा हो भनेपछि अब मिक्सिङ प्रोसिडर यहाँ दिएको छ होइन। त्यो भएर तपाईँ के छ भने नि यदि हामीले चाहिँ एउटा कोला ड्रिङ्क मात्रै चाहिँ नि बनाउनको लागि अब चाहिँ नि यो ठिक छ, अलिकति कोको लागि एउटा फर्मुला होला, एउटा टेस्ट होला, पेप्सीको एउटा होला, तपाईँ हामीले बनाएको काठमाडौँ कोला हुन्छ त्योभन्दा डिस्टिङ टेस्ट हुन्छ, तर फरक त भइहाल्छ नि। फरक भयो भने पनि त्यो त्यही कम्पिटेटिभ बनाउन सकिने कुरा भएन, किनभने यो फ्लेभर हो, तपाईँले फ्लेभर हाउसहरूले तपाईँलाई भने जस्तो फ्लेभर उपलब्ध गराइदिइहाल्छ एक्ज्याक्टली, चाहिँ त्यो नसक्ने कुरै भएन भनेपछि। अथवा तपाईँ आफैले प्र्याक्टिस गर्नुभयो भने अलिकति धेरै लामो लर्निङ कप लिने हो भने तपाईँ आफूले पनि पछि कोला फ्लेभर आफूलाई चाहिँ डेभलप गर्न सक्नुहुन्छ भने। अब यो पार्टमा चाहिँ नि यो कुनै ठुलो कुरा छैन, म्यानुफ्याक्चरिङ के त भने अब यसमा चाहिँ 1:5 रेसियोको हो यो होइन। अनि यो तपाईँले जब इन्ट्रेस्ट लिनुभयो भने यो बारेमा देशमा गएर तपाईँले बुझ्न नसक्ने भन्ने कुरा भएन। अब त्यस्तै अब तपाईँलाई भनौँ न अब चाहिँ सोडा ड्रिङ्कमै चाहिँ नि अब अर्को मान्नुहोस् न, जस्तै यो चाहिँ एउटा चाहिँ नि रेसिपी चाहिँ के अरे स्ट्रबेरी रासबेरी फ्लेभर हो, यहाँ लेख्न बिर्सेँ होला मैले भने। अब तपाईँले यहाँ हेर्नुभयो भने तपाईँ चाहिँ स्ट्रबेरी भन्नुहोस् रसबेरी भन्नुहोस्, ल हेर्नुहोस् अब तपाईँ जुनसुकै फ्लेभर जुन चाहिँ कोला ड्रिङ्कमा त बोतलमा आउँछ, यो अहिले चाहिँ कलर हालेर यो गराएको छ भने वाटर हेर्नुहोस् 90.14 छ, सुगर 9% छ, कार्बन डाइअक्साइड कार्बोनेसन गरेर यति भयो, फ्लेभर 0.2% राखेको छ, एसिड 0.03 छ, प्रिजर्भेटिभ सोडियम बेन्जोइडहरू त तपाईँलाई थाहै छ चाहिँ सोडियम बेन्जोइड कुन प्रिजर्भेटिभ, त्यही पनि प्रिजर्भेटिभ के हाल्ने हो तपाईँले चाहिँ त्यो बाहिरबाट चाहिँ सप्लाई गरेर त्यसको चाहिँ क्यानमा हेर्नुहोस् त्यहाँ लेखेकै हुन्छ प्रिजर्भेटिभ के हालेको छ भनेर। कलर भयो, कलर 0.006 के कलर हो त्यहीँ लेखेको हुन्छ होइन, तपाईँले रिप्लेस गर्नको लागि कुनै गाह्रो भएन भनेपछि। अब यसमा चाहिँ तपाईँले यदि साइन्टिफिकली हेर्नुभयो भने चाहिँ अब कुन कुन फ्लेभरमा चाहिँ कुन कुन केमिकल छ, त्यसले कसरी रिप्लेस गराएको छ भन्ने कुरा हो, यो फ्लेभरको लागि हो। त्यो चाहिँ अब तपाईँ अलिकति फ्लेभरको सम्बन्धी ट्रेनिङहरू गरेपछि, सामान्य चाहिँ अहिले त अनलाइनमा सबै ट्रेनिङ पाउनु थालिएको छ फ्लेभरको भने, ट्रेनिङ गरेपछि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ र चाहिँ बुझ्न सक्ने कुरा हो भने। अब यो चाहिँ यति सिम्पल वेमा, वास्तव यति सिम्पलभन्दा सिम्पल प्रडक्टलाई चाहिँ हामीले चाहिँ लोकल कमर्सियलाइजेसन गरेर अनि हामीले चाहिँ एउटा इनोभेसनमा चाहिँ के अरे वास्तवमा भने नि यस्तो कोला ड्रिङ्क त प्रत्येक सिटीमा एउटा एउटा चाहिँ कोला मिनरल वाटरको चाहिँ त्यत्रो चाहिँ धेरै इन्भेस्टमेन्ट गरिरहेको छ होइन। त्यसमा पनि चाहिँ एउटा चाहिँ सामान्य एउटा हाम्रो स्ट्यान्डर्डको उसले गर्दाखेरि मिनरल वाटरमा धेरै चाहिँ यो हाइजिनिसिटीको प्रब्लम आइरहेछ भने। त्यो मिनरल वाटर र कोला ड्रिङ्कको चाहिँ खासै चाहिँ डिफ्रेन्स त केही पनि छैन, यो फर्मुलेसन तपाईँले थाहा भइहाल्नुभयो होइन भने। अनि यो खाले चाहिँ ड्रिङ्कबाट त हामीले त्यत्रो चाहिँ कोलाको त्यत्रो किसिमको चाहिँ के अरे रेड बुल टाइपको चाहिँ ड्रिङ्कहरूको हेर्नु कति मिलियन डलरको चाहिँ हामीले चाहिँ रिप्लेसमेन्ट गर्न सक्छौँ भने। यो पार्टमा चाहिँ इनोभेसन भनेको र हामीले यो चाहिँ के भने हामीले लागु गर्ने बित्तिकै हामीले चाहिँ डेभलप गरेको प्लान्टको चाहिँ राइट अवे चाहिँ हामीले चाहिँ मान्छे खाने के नभए नेपालीले बनाएको रे नेपालमा बनेको रे भन्ने बित्तिकै चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अलिकति नेपालीपनले भने त्यो हाम्रो चाहिँ नलेज चाहिँ डाइरेक्ट क्यासमा एक्सचेन्ज गर्न सजिलो छ होइन। अनि त्यो बाहेक अब संसारमा अहिले चलेको चाहिँ तपाईँ हामीलाई थाहा छ कि चुरोटले गर्दाखेरि, जस्तै मैले उदाहरण दिएको यस्ता धेरै उदाहरणहरू छन्। मैले खालि चाहिँ तपाईँलाई किन इनोभेसन हामीले के भने के भन्न खोजेको त वास्तवमा यसको मिनिङ के भनेर चाहिँ खालि एउटा लेमेन वेमा मैले बताउन खोजेको। जस्तै अब यी लिक्विडहरू भनेर भन्छ भेप सिस्टम, अहिले चाहिँ सुर्ती तमाखु चुरोटहरू सिधै खाँदा के त भन्दा हामीले चाहिँ मुखमा राखेर चाहिँ भेपहरू छ नि जुन चाहिँ त्यो धुवाँलाई चाहिँ फोक्सोमा चाहिँ पुर्याइयो होइन। अब त धुवाँ के भयो त भन्दा सबैभन्दा क्यान्सरदेखि लिएर सबै किसिमको प्रब्लम धुवाँले गर्यो भने। अब त जसलाई यो हुन त यी भेप चाहिँ जसले चुरोट खाँदैन त्यसको लागि त राम्रो छैन, तर जसले अलरेडी चाहिँ के अरे चुरोट खाने र भेपर लिने चाहिँ लतमा लागिसकेका छन् उनीहरूको लागि के भन्दा यो यी भेप त लिक्विड हो, भेपर हो। भेपर भनेको जस्तै पानीको बाफ हो भने त्यसको साथमा पानीको बाफ लिने भयो क्या तपाईँले मुखले चाहिँ तान्दाखेरि तपाईँले चाहिँ पोलिएको चाहिँ त्यो के अरे त्यो धुवाँ त जाने भएन, धुवाँ त बढी क्यान्सर हुने भयो। अलिकति त्योभन्दा चाहिँ भेपर भनेको बाफ चाहिँ त कम हुने भयो भने अहिले चाहिँ यी लिक्विड भएर भेपिङ सिस्टम नेपालमा पनि टन्नै देख्नुहुन्छ तपाईँले सेलको। अब तपाईँले यदि भेपै बनाउनलाई पनि हामीले लोकल्ली चाहिँ धेरै सहिलो छ होइन। जस्तै अब 40% पिजी 50% चाहिँ यो भिजी होइन भेजिटेरियन ग्लिसरिन 10% फ्लेभर राखेर पहिला यो फर्मुलेसनमा बनाउने
बनाउने हो अनि त्यसपछि अनि त्यसलाई फेरि डाइल्युट गर्ने हो हेर्न। अनि तर यसमा चाहिँ के छ भने अब चाहिँ यी भेपमा पनि हामीले लोकल्ली चाहिँ गर्न सक्ने हाम्रो त्यत्रो चुरोटमा त्यत्रो धेरै खर्च छ। कुनै हाम्रोले चाहिँ त्यो चुरोटलाई चाहिँ यी भेपले रिप्लेस गर्न सक्यो भने पनि पक्कै पनि त्यहाँ लोकल मान्छेले खान्छन् र चाहिँ त्यो के अरे चुरोटको चाहिँ त्यहाँ सेल भएको हो भने त्यो चाहिँ लोकलबाट चाहिँ हुने पब्लिक हेल्थलाई पनि एकातिर सल्भ के अरे पब्लिक हेल्थलाई पनि चाहिँ अलिकति चाहिँ इम्प्रुभ गर्दाखेरि गभर्मेन्टको पनि पब्लिकलाई चाहिँ ट्रिटमेन्ट गर्न पनि हेल्थ कस्ट घट्ने र त्यो हेल्थ कस्ट घटेको पैसाले यसलाई चाहिँ कमर्सियलाइज गर्न पनि धेरै सजिलो हुने भनेपछि यी लिक्विडको पनि हामीले चाहिँ बाहिरबाट भन्दा आफैले गर्न सक्ने चाहिँ पनि स्थिति हुन्छ। तर यसमा पिजी भिजी यिनीहरू चाहिँ धेरै जसो चाहिँ बाहिरबाट आउने फ्लेभर पनि अहिले हामीले लोकली बनाउन सकिन्छ यो फ्लेभर सुर्तीहरू पनि भएको हुनाले। तर यसको लागि चाहिँ अलिकति चाहिँ त्यो मैले भने जस्तो चाहिँ 80% नै चाहिँ अथवा चाहिँ 60% इभन 50% पनि लोकल र मेटेरियल बेस्ड चाहिँ हुन सक्दैन। त्यो चाहिँ अलिकति यसमा चाहिँ क्वेसनेबल छ। यदि हामीले भेटेबल ग्लिसरिन पनि अहिले हामीले नेपालमा बनाइरहेको छैनौँ तर त्यो बनाउन सक्ने स्थिति हो। तर नि एउटा चाहिँ यी भेपको पनि एउटा मैले चाहिँ इक्जाम्पल जस्तै कोहीले चाहिँ एडभान्स टाइपको चाहिँ पनि हेर्न चाहने चाहिँ यो श्रोतालाई चाहिँ मैले यहाँ राखिदिएको छु। अनि त्यसमा चाहिँ के भने अनि त्यो यी भेप यदि हामीले गऱ्यौँ भने अब त्यसमा विभिन्न किसिमका चाहिँ एसेसरीहरू छ। तपाईँ तमाखु जस्तो बनाएर खाने कि अथवा तपाईँ चाहिँ यो चाहिँ सिगार जस्तो बनाएर खाने कि तर यो भ्याप हो यो चाहिँ ऊ होइन होइन भने लाइटर जस्तो चाहिँ पनि छ। अनि यसमा पनि के त भने अहिले हामीले त बाहिरमै चाहिँ लिएर बाहिर खर्च भइरहेछ भने यसमा पनि अब हामीले लोकल्ली चाहिँ हामी इन्भल्भ हुन सक्छौँ र यसले पनि एउटा चाहिँ बिजनेस इनोभेसन चाहिँ नि यो चाहिँ असाध्यै संसारभरि नै बुमिङ छ। हामीले काठमाडौँमा सेल गर्न भन्दा पनि हाम्रो चाहिँ काठमाडौँमा चाहिँ नि हाम्रो चाहिँ मेन पावर चाहिँ अलिकति चाहिँ लेबर कस्ट चाहिँ सस्तो भएको र अनि यो अलिकति नयाँ किसिममा चाहिँ मान्छेहरू चाहिँ काम गर्न इन्ट्रेस्ट हुने हुनाले सायद हामीले यसमा अलिकति चाहिँ राम्रो गऱ्यौँ भने आखिर सबै र मेटेरियलहरू चाइनामै पाइने हो मोस्ट अफ द थिङहरू यी कुराहरू पनि हामीले त्यहाँबाट पनि अलिकति चाहिँ एक्सपोर्टबाट चाहिँ हामीले केही गर्न सक्छौँ कि भन्ने एउटा उदाहरण चाहिँ यो हो। त्यसपछि अनि योभन्दा पछाडि चाहिँ म अझ चाहिँ सिम्पल वेमा चाहिँ जान खोजिरहेको छु। सिम्पल वेमा जान खोज्दा चाहिँ म तपाईँलाई एउटा कुरा के देखाउँछु भने सबभन्दा पहिला चाहिँ यो चाहिँ एउटा चाहिँ नक्सा देखाउन चाहन्छु। तपाईँले एउटा चाहिँ यदि नेपाललाई हेर्नुभयो भने नेपाललाई चाहिँ यदि चाहिँ फोकस गरेर हेर्नुभयो भने नेपालमा जम्मा चाहिँ अहिले चाहिँ खेतीयोग्य ल्यान्ड भनेको एरेबल ल्यान्ड जम्मा 16% छ। त्यो 16%मा पनि जम्मा 50% मात्रै इरिगेसन भएको छ। र अनि इरिगेसन भएको ठाउँमा मात्रै हामीले एग्रिकल्चर प्र्याक्टिसलाई एकदमै ठुलो चाहिँ फोकस दिइरहेछौँ भने जम्मा चाहिँ 8% ल्यान्ड जम्मा 8% ल्यान्डमा हाम्रो सारा कृषिको लागि र चाहिँ कृषिजन्य पदार्थ र एग्रो फुडको लागि चाहिँ एग्रो फुड बेसको लागि चाहिँ हाम्रो चाहिँ कृषि पदार्थ विशाल चाहिँ हाम्रो चाहिँ इफोर्ट गइरहेछ। र त्यो 8% ल्यान्डमा हामीले यति धेरै चाहिँ टेस्टहरू ट्रायल गरिरहेछौँ कि यस्तो लाग्छ कि कुनै दिन त्यो ल्यान्ड पनि डिजर्ट नहोस् यो चाहिने भन्दा बढी एभरेज भएर पनि भने। अनि बाँकी रहेको यदि तपाईँले हेर्नुभयो भने झन्डै 24% चाहिँ हाम्रो जङ्गल छ। त्यो जङ्गलमा चाहिँ जङ्गललाई कुनै पनि डिस्टर्ब नगरिकन जस्तै जङ्गललाई गोड्नुपर्छ त्यहाँबाट चाहिँ के अरे क्लिनिङ गर्नुपर्छ त्यो सबै नगरिकन संसारले चाहिँ त्यो जङ्गलबाट धेरै ठुलो बेनिफिटहरू लिएका छन् आयुर्वेदिक टाइपको र एरोमेटिक टाइपको। त्यस्तै अनि हाम्रो पाहाड छ मुक्तिनाथ जस्तो चाहिँ पाहाडहरू छ जो खुरीखण्डी डाँडा भन्छौँ हामी। तर त्यो ल्यान्ड र क्यानाडाको ल्यान्ड त कतिपय एउटै छ भने त्यहाँबाट चाहिँ पनि त्यही यो मेडिसिनल एरोमेटिक प्लान्टहरू जस्तै एर्सा गुम्बा नेपालमा छ। त्यो खुरीखण्डी डाँडै देख्नुहुन्छ तपाईँले भने एर्सा गुम्बामा चाहिँ च्याउ झ्याउदेखि लिएर यति धेरै चाहिँ मेडिसिनल एरोमेटिक प्लान्टहरूको पनि त्यहाँ चाहिँ ऊ छ। त्यहाँ वातावरणलाई संरक्षण पनि गर्ने र त्यसलाई पनि लिने किसिमको चाहिँ हामीसँग चाहिँ एउटा वातावरण छ। त्यहाँ बस्तीहरू पनि छ भने 24 र 44.8 गरेपछि धन्दै चाहिँ तपाईँले चाहिँ 68.8% ल्यान्ड चाहिँ अलमोस्ट अनयुटिलाइज छ हामीहरूकोमा। अनि के भने विकास कति बेला हुन्छ भन्दा विकास भनेको कुरा चाहिँ तपाईँले खालि सम्ममा चाहिँ मात्रै गरेर सम्ममा मात्रै हामीले चाहिँ जहाँ चाहिँ हाम्रो ल्यान्डमा हामीले सारा खर्च गरेर त्यसरी इनोभेसन हुने होइन। इनोभेसन हुने भनेको के भने ठिक छ अब चाहिँ हामी चाहिँ हाम्रो बेलामा चाहिँ के हुन्थ्यो भने गैरी खेत हुन्थ्यो र त्यहाँ चाहिँ पानी लाग्थ्यो भने चाहिँ धान खेती हुन्थ्यो अनि पाखोमा केही हुन्थेन। अनि हामी पाखोमा चाहिँ खेती नगर्ने अनि गैरी खेतमा मात्रै चाहिँ धान लगाएर त्यसको चाहिँ मिठो खाना खाएर बाँध्यो। त रियालिटी के हो त भन्दा धान चामल मकैहरू यिनीहरूले हामीलाई सर्भाइभलको लागि मात्रै चाहिँ दिन्छ। तर अलैँचीले अदुवाले क्यास क्रप दिन्छ र धेरै ठुलो चाहिँ प्रोडक्टिभिटी हो। वास्तवमा पाखामा जस्तै अहिले चाहिँ बेमौसमी तरकारी सुरु भएपछि
खेतमा भन्दा पाखामा चाहिँ बढी खेती भएर मान्छेले रिटर्न लिए, तर त्यहाँ चाहिँ त्यसको बेफाइदा के भयो भने विषादीहरू बढी हालिएर चाहिँ नि अनि त्यसले चाहिँ क्यान्सर जस्तो चाहिँ झन् आएको उत्पादन भन्दा त्यसले चाहिँ सोसियल चाहिँ नि ड्यामेज बढी गर्यो। त्यो अनि पछि अर्ग्यानिकमा जान पनि हामीलाई अहिले गाह्रो भइरहेछ। त्यो चाहिँ अर्को एउटा चाहिँ च्याप्टर हो। त्यो चाहिँ त के हो भने हाम्रो कृषि क्षेत्रमा लागेका चाहिँ हामी विज्ञहरू र अनि हाम्रो उको चाहिँ इन्एबिलिटी हो त्यो। किनभने एउटा किसानको हातमा चाहिँ विषादी दिनुभन्दा अगाडि पूर्वाधार पुराना गरी हामी गयौँ र अहिले चाहिँ काठमाडौँमा इम्पोर्ट हुने विषादीहरू टेस्ट गर्दाखेरि पनि अहिले त्यत्रो किसिमको चाहिँ भल्नरेबल स्थिति छ। त्यो चाहिँ हाम्रो इन्एबिलिटी हो। त्यो इन्एबिलिटी जनतालाई थाहा पार्न मिल्दैन, किनभने अरू देशले अलिकति विषादी जस्तो कुराहरू चाहिँ एउटा ट्रेन ह्यान्डमा मात्रै दिनुपर्छ। यो विषादी भनेर गन भनेको कुरा के भने ट्रेन ह्यान्डमा चाहिन्छ। राइट ह्यान्डमा पऱ्यो भने त्यसले संरक्षणको काम गर्छ, रङ ह्यान्डमा गऱ्यो भने त्यसले डिस्ट्रोयको काम गर्छ होइन। त्यो कुरा हामीलाई थाहा भएको कुराहरू हो। तर यहाँनिर चाहिँ नि एउटा पोइन्ट के त भन्दा हामीले हामीसँग चाहिँ जस्तो ल्यान्ड छ, पाखो छ, बिरालो छ भने त्यहीँ चाहिँ नि खेती हुने, त्यहीँ नै चाहिँ सुटेबल हुने खेती, तर जसको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट हायर छ, त्यो किसिमको चाहिँ हामीले प्रोडक्टिभिटी हामीले खोजेको हो। र अनि त्यही चाहिँ प्लान्टहरूको र त्यही चाहिँ जहाँ जस्तो किसिमको ल्यान्ड छ त्यही नै सुहाउने चाहिँ प्लान्टहरूबाट यदि चाहिँ आरओआईलाई चाहिँ हामीले भ्यालु एड गरेर त्यहाँ चाहिँ इनोभेसन प्रोसेसिङ सेक्टरमा इनोभेसन गरेर अनि त्यसलाई हामीले चाहिँ नेपाललाई सस्टेनेबल बनाउन सकिन्छ है भन्ने किसिममा चाहिँ मेरो इफोर्ट हो। र अनि मैले यो प्रेजेन्टेसन गरेर ट्राई गरेको हो होइन। त्यसैले चाहिँ नि अलिकति यहाँनिर हामीले चाहिँ रियलाइज गर्नुपर्ने कुराहरू के छ भने हामीले खालि सजिलो र चाहिँ इजिली चाहिँ टेक्नोलोजी प्रयोग भएको अलरेडी हामीले कमर्सियलाइज रूपमा अलरेडी हामीले बेनिफिट पाइसकेको भन्दा पनि हामीले कमर्सियल रूपमा चाहिँ त्यसले बेनिफिट र चाहिँ पूर्ण चाहिँ मुनाफा लिन नसकेको, पूर्ण चाहिँ त्यसको चाहिँ सदुपयोग गर्न सकेको ल्यान्ड, सदुपयोग गर्न सकेको चाहिँ हामीले एरियालाई चाहिँ अहिले मैले चाहिँ मेजर फोकस गरेको छु, अहिले गरेको हो। जस्तै यसमा तपाईँले जस्तै एउटा प्रडक्टमा गर्नुभयो भने जस्तै मसला चिया भन्ने चाहिँ यति चाहिँ नि धेरै सेल हुन्छ संसारमा चाहिँ मसला चिया। यदि मसला चाहिँ तपाईँले हेर्नु यहाँ अल स्पाइस हुन्छ, यो नटमेग छ, कार्डामम छ, क्लोभ छ, जिन्जर छ, सिनामन छ, तपाईँले विभिन्न रेसियोमा यो मसला चिया अहिले संसारमा तपाईँले क्यानाडाको अमेरिकामा पनि चाहिँ प्रत्येक डिपार्टमेन्ट स्टोरमा चाहिँ धेरै डिपार्टमेन्ट स्टोरमा यो मसला चियाहरू पाइन्छ। अनि यो धेरै यस्तो चाहिँ यो मसलाहरू के छ भने एकदमै आयुर्वेदिक र चाहिँ हेल्थ भ्यालुका चाहिँ कुराहरू छन्। यसलाई चाहिँ कमर्सियलाइजेसन गरेर भ्यालु एड लेभलसम्म पुर्याएर कमर्सियलाइजेसन गरेर अनि यसमा चाहिँ अनि हाम्रो चाहिँ ठुलो चाहिँ अपर्च्युनिटीहरू देखिन्छ। र अनि इभन हामीले नेपालमै पनि यी चिया मात्रै होइन मसलाहरू हामीले चाहिँ किनेर खाने गर्छौँ र हाम्रै नेपालको आन्तरिक मार्केटलाई चाहिँ हामीले रिप्लेस गरेर अनि हाम्रो ब्रेक इभन पोइन्टमा आइपुगेपछि फेरि एक्सपोर्टको पनि हामीसँग पोसिबिलिटीहरू छ यी चाहिँ च्याप्टरहरूमा। अनि त्यस्तै अब हामीहरूमा चाहिँ जिन्जर र गार्लिकहरूको जस्तो यो क्युबहरू हामीले चाहिँ नेपालमा जिन्जर क्युब, गार्लिक क्युब अनि इभन चाहिँ चिकन सुपहरू हामीले चाहिँ अजिनामोटोको क्युबहरू कति चाहिँ इम्पोर्ट गर्छौँ। अनि त्यसलाई चाहिँ हामीले जिन्जर गार्लिकको चाहिँ यस्तो क्युबहरू बनाएर अनि त्यसलाई चाहिँ अनि पनि हामीले चाहिँ कमर्सियलाइजेसन गर्न चाहिँ स्थिति छ। त्यो गार्लिक भयो, जिन्जर भयो, चिल्ली भयो, ओनियन भयो, बेजिल, सिलेन्ड्रो, पार्सले, डिल, यी सबै चाहिँ नि हामीहरूसँग चाहिँ नि पोसिबिलिटीहरू छ। तर यो चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ काठमाडौँमा युज पनि भइरहेको छ। मैले इन अफ द डेमा चाहिँ एउटा भन्न खोजेको कुरो चाहिँ के हो भने जस्तै हामीले चाहिँ नि जहिले पनि इन्डियालाई ह्याट गरेर अथवा चाहिँ अरू कसैलाई ह्याट गर्नुभन्दा इन्डिया र चाइनासँग चाहिँ हामीले चाहिँ धेरै कुराहरू सिक्नुपर्ने छ। यदि तपाईँले आज अमेरिका अथवा क्यानाडामा एउटा वालमार्ट भन्ने चाहिँ एउटा चाहिँ पसल छ, तपाईँहरू सबैले नाम सुन्नुभएको छ, त्यहाँ चाहिँ यति धेरै नेचुरल हेल्थ प्रडक्ट भनेर 4500 नेचुरल हेल्थ प्रडक्ट छ जो सबै चाइनिज मेडिसिनको रूपमा चाहिँ त्यहाँ चाहिँ सेल्फमा छ। तपाईँ विचार गर्नुहोस् त्यो 4500 भन्दा अहिले 5500 भइसकेको छ यो सालमा। 5500 चाहिँ प्रडक्टहरू एउटा वालमार्ट भनेर संसारको त्यत्रो ठुलो चाहिँ वारेन बफेटले सुरु गरेको हो। त्यो त्यत्रो ठुलोमा 5500 प्रडक्ट चाहिँ वालमार्टले राखेको छ भने कि प्रफिट नभइकन त्यत्रो ठुलो सेल्फ त अकुपाई गर्दैन। त्यो सबै चाइनिज हो भने त्यो चाइनिज प्रडक्टहरूको चाहिँ नि जति पनि चाहिँ त्यो चाइनिज मेडिसिनहरूको चाहिँ नि लट अफ मोर देन हाफ अहिलेको इस्टिमेटेड प्रिडिक्टेड इस्टिमेसनमा नेपाली चाहिँ अल्टिट्युडहरूमा पनि पाइन्छ। एक्ज्याक्टली इन्डियामा पनि तपाईँले हेर्नुहोस् यो बाबा रामदेवहरूले सुरु गरेको यो चाहिँ नि पतञ्जलीले अहिले चाहिँ नि त्यत्रो ठुलो ठुलो चाहिँ नि कम्पनीहरूलाई चाहिँ अहिले हावा खुवाइदिरहेको छ होइन। हामीले चाहिँ यहाँनिरबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्ने जरुरी छ। हामीले उनीहरूको चाहिँ टेक्नोलोजी उनीहरूले गरेको स्ट्राटेजी सिक्नुपर्ने जरुरी छ हामीले। र त्यो चाहिँ हामीलाई चाहिँ काया पलट गर्ने, मान्छेले भन्छ चाहिँ वाटर पावर भन्छ, हाइड्रो पावर भन्छ, सोलर भन्छ, तपाईँ बिलिभ गर्नुहोस् ती कुराहरू भनेको चाहिँ यति धेरै डिपेन्डेन्सी छ। त्योभन्दा एकदम इजिली चाहिँ यसलाई काया पलट गर्न सक्ने हामीले चाहिँ धेरै ठुलो चाहिँ हाम्रो चाहिँ एरियालाई हामीले चाहिँ र इनोभेटिभ एरियालाई हामीले टोटल्ली चाहिँ पन्छाइरहेका छौँ।
हुन त अहिले हामीसँग झन्डै 50वटा भन्दा बढी चाहिँ आयुर्वेदिक कम्पनीहरू दर्ता छन् र एक्टिभली काम भइरहेछ। तर उनीहरूलाई पनि कन्टेन्ट बडी अफ नलेज र चाहिँ ट्रेनिङ र चाहिँ रिसोर्स दिन सकिरहेको छैनौँ हामीले। अनि उनीहरूले आफ्नै साधन स्रोतले र अनि कतिपय चाहिँ एकदमै ठुलो चाहिँ नि असहयोग र चाहिँ नि कतिपय कुराहरूमा पनि धेरै पीडा सहेर चाहिँ उनीहरू अगाडि बढिरहेको छ। तर पनि यदि तपाईँले जति बेला यो बालकृष्ण र रामदेवसँगै पढ्थे अनि पढेपछि अनि उनीहरू जब बिजनेसमा जान ट्राई गर्ने जाँदाखेरि त्यो बेलाको फोटो हो। त्यति बेला उनीहरूले पतञ्जलि सुरु गर्ने बेलामा 13,000 चाहिँ रजिस्ट्रेसन फी थियो। उनीहरूसँग जम्मा 3,500 मात्रै चाहिँ उनीहरूसँग पैसा थियो। रजिस्ट्रेसन गर्ने पैसा पनि 10,000 पनि साथीभाइसँग चाहिँ जो मागेर उनीहरूले चाहिँ पतञ्जलि सुरु गरेको हो। आज पतञ्जलि कहाँ पुगेको छ हेर्नुहोस्। तपाईँ के भन्नुहुन्छ? रामदेव र बालकृष्ण के जिनियस थिए र पतञ्जलि त्यहाँ पुगेको मात्र त्यो थिएन। उनीहरूले के कुरा पक्रियो भने यस उनीहरू चाहिँ त्यो सेक्टरमा उनीहरूसँग नलेज थियो नभएको होइन र उनीहरूसँग एउटा त्याग तपस्या पनि थियो। उनीहरूले चाहिँ समयमा आफूलाई महापुरुष भएर इस्टाब्लिस पनि गराएको त्यो पछाडि कुरा हो। तर एट द सेम टाइम उनीहरूले चाहिँ आफ्नो देशको सबैभन्दा बलियो स्ट्रेन्थ तर सबैले बिर्सेको खालि अमेरिका क्यानाडा अथवा चाहिँ इङ्ग्लिसको पछि लागेर आफ्नो स्ट्रेन्थ आफ्नो संस्कृति आफ्नो कल्चर जोसँग चाहिँ स्वास्थ्य मात्रै छैन होल आफ्नो हिस्ट्री छ र होल त्यहाँ फेरि पैसा पनि छ मनी पनि छ रेस्पेक्ट पनि छ उसलाई पक्रेका थिए। र आज तपाईँ पतञ्जलि कहाँ छ होला? पतञ्जलि भोलिको स्थिति के होला त हामीलाई मतलब होइन। उसको हिस्ट्री हेर्नुहोस्, उसले इन्डियन इकोनोमी दिएको त्यसलाई हामीले चाहिँ नेपालमा युज गर्न सक्छौँ हामीले। अनि अहिले मैले तपाईँलाई भनेको वालमार्टमा भएको चाहिँ 5,500 चाहिँ अहिले जुन चाहिँ चाइनिज हर्बहरू चाहिँ जुन चाहिँ त्यत्रो ठुलो चाहिँ मिलियन डलरको चाहिँ कारोबार गरेको हुनाले संसारको वालमार्टको सेल्फमा त्यति ठुलो चाहिँ एरिया दिएर राखेको छ भने त्यो प्रडक्ट पनि त हाम्रोमा त खेर गइरहेको छ नि। त्यो एरियाको चाहिँ आइडेन्टिफिकेसन गर्नको लागि हामीसँग इनिसिएसन नभएको होइन। मैले तपाईँलाई अघि नै भने 50 भन्दा बढी आयुर्वेदिक कम्पनीहरू लिगली रेजिस्टर गर्ने नेपालमा छोडिरहेको छन्। उनीहरूले काम पनि गरिरहेछन्। सम अफ देम कपल अफ देमले त मल्टिनेसनल हुन् तर उनीहरूले एकदमै ठुलो सिग्निफिकेन्ट बेनिफिट पनि दिइरहेको छन्। नेपाल गभर्मेन्टले ट्याक्स पनि पे गरिरहेछन्। भनेपछि यो पार्ट चाहिँ हामीले अलिकति चाहिँ फेरि यो धेरै ठुलो कुरा छैन। फेरि यो चाहिँ कुरा गर्दा के नै जस्तो छ। तर अघि मैले तपाईँलाई भने जस्तै सिम्पल कुरा छ एलोभेरा, सिम्पल कुरा छ आयुर्वेदिक कुराहरू। अहिले हामीले आयुर्वेदिक भनेर खालि आयुर्वेदिक औषधि मात्रै भनेको छौँ। तर हामीले एउटा बिर्सेको कुरा के हो भने अहिले संसारमा तपाईँ जहाँ जानुहोस् योगा भनेर कति पपुलर छ। नेचुरोप्याथी योगा भनेपछि तपाईँ नेपालमै पनि नेचुरोप्याथी र योगामा जो लागेको छ त्यो घर बिल्डिङहरू हेर्नुहोस् कति धेरै चाहिँ पैसा कमिरहेको छ। यता के त कति चाहिँ धनी छन् बाबाहरू, कति धनी छन्। हाम्रै रामदेव बाबाहरू पैसा कति छ, बालकृष्णजी कति धनी भइसक्नु भयो हेर्नुहोस् त कति छ पैसा त्यहाँ। एक्ज्याक्टली जब नेचुरोप्याथी र योगामा त्यत्रो चाहिँ पैसा छ भने योगा जबसम्म तपाईँको खाना चाहिँ तपाईँको चाहिँ बडीको चाहिँ सँग चाहिँ मिल्दैन तबसम्म योगा कम्प्लिट हुँदैन होइन। आयुर्वेदा कम्प्लिट हुँदैन भने हामीले हाम्रो आयुर्वेदालाई खालि औषध र बिरामी ट्रिटमेन्टलाई मात्रै हेर्छ। तर वास्तवमा आयुर्वेदाको सबैभन्दा ठुलो कन्जम्सन फुडमा छ। हेल्दी फुड तपाईँ के हो, तपाईँ जे खानुहुन्छ तपाईँ त्यही हो होइन। आयुर्वेदा होइन बायोसाइन्स। त्यो भएर के त भने हामीले वास्तवमा चाहिँ नि आयुर्वेदिक पद्धतिको आयुर्वेदिक इन्ग्रिडियन्टको हेल्दी फुडहरू मिक्सअप भएको र हेल्दी फुडहरूलाई चाहिँ युटिलाइज गरेर हेल्दी इन्ग्रिडियन्ट युटिलाइज गरेर डेभलप गरिएको फुडले हाम्रो हेल्थ मात्रै रिकभरी गर्ने होइन कि यसले संसारमा जति चाहिँ आयुर्वेद जब योगाको जति ठुलो क्रेज भएर गएको छ त्यसलाई सप्लिमेन्ट गर्न सक्छ र ठुलो आम्दानी स्रोत हुनसक्छ भन्ने कुरामा त तपाईँ हाम्रो दुई मत हुने कुरै भएन। जस्तै अहिले हाम्रो हर्बल र चाहिँ 50वटा चाहिँ जुन चाहिँ आयुर्वेदिक कम्पनीहरू छन् उनीहरूले खालि हर्बल र औषधि भनेपछि के छ भने इन्डियाहरूसँग कम्पिट गर्नुपर्ने छ। तर जब हामी त्यसलाई चाहिँ फुडमा डाइभर्ट गर्न सक्छौँ नि हेल्दी फुड। अहिले आयुर्वेदिक रेस्टुरेन्टहरू खुला छन् संसारमा। अहिले न्युयोर्कमा आयुर्वेदिक रेस्टुरेन्ट छ। अनि आयुर्वेदिक नभने पनि नेचुरोप्याथी डिटक्स भनेको के हो? जति पनि अहिले तपाईँले संसारमा डिटक्स फुड डिटक्स युरोप अमेरिका क्यानाडा सुन्नुहुन्छ त्यो डिटक्स भनेको खालि अङ्ग्रेजी भनेको लास्टमा गएर सारा आयुर्वेदाको एउटा कन्सेप्ट हो त्यो। अनि आयुर्वेदामा हाम्रो जस्तो चाहिँ संस्कृति हामी यति अगाडि छौँ, हाम्रो नलेज यति अगाडि छ र अनि हामीले जति क्विकली इन्फर्मेसन पाउँछौँ उनीहरूसँग भएको रिसर्च फाइन्डिङलाई हाम्रो आयुर्वेदासँग जोड्ने बित्तिकै हामीले त्यति क्विकली गरेर फर्मुलेट गर्न सक्छौँ। त्यति चाहिँ फर्मुलेट गर्न चाहिँ अहिले युरोप र अमेरिकनहरूलाई हम्मे हुन्छ र हाम्रै सहयोग चाहिन्छ। त्यसैले रियालिटी यहाँनिर के छ भने हामीले चाहिँ गर्नुपर्ने भनेको चाहिँ एग्रो फुड प्रोडक्सनमा चाहिँ हाम्रो फुड इन्ग्रिडियन्ट, नेचुरल हेल्थ प्रोडक्ट इन्ग्रिडियन्ट र आयुर्वेदिक इन्ग्रिडियन्ट र चाहिँ मेडिसिनल इभन द मेडिसिनल इन्ग्रिडियन्टहरूमा पनि तपाईँ एलोप्याथिक भन्नुहोस् आयुर्वेदिक भन्नुहोस् दुवैमा चाहिँ आखिर चाहिँ स्रोत चाहिँ नेचरबाट आउनु पऱ्यो। त्यो भएर के छ त्यसमा चाहिँ हामीले चाहिँ त्यो पार्टमा चाहिँ हामीले फोकस
फोकस दिए पनि हामीले अझ राइट चाहिँ नि ठाउँमा हामीले हिट गर्न सकिरहेका छैनौँ। अनि यो चाहिँ जस्तै तपाईँलाई श्रीको आयुर्वेदिक फ्याक्ट्री हो बेङ्गलोरको। श्री पनि तपाईँले श्रीको प्रडक्टहरू अहिले संसारमा पाइन्छ। अनि श्रीको प्रडक्टहरू अझ चाहिँ नि के अरे हाइजेनिक देखिन्छ होइन। अनि अझ चाहिँ नि कम प्रिजर्भेटिभ युज गरेको, जस्तै अब तपाईँले माथि तुलसीको चाहिँ तपाईँ रस बनाउनु भयो अनि सोडियम बेन्जोएट 1000 ppm हालिदिनु भयो। तुलसीको एउटा चाहिँ पोजिटिभ चाहिँ नि गुणको लागि सोडियम बेन्जोएटहरू त चाहिँ बेन्जोइक एसिडहरू त फेरि चाहिँ त्यो डिट्रिमेन्टल भयो, प्रिजर्भेटिभ भयो भने त्यो पार्ट चाहिँ नि अहिले चाहिँ नि ओभर चाहिँ युज भइरहेछ। तर त्यसलाई चाहिँ नि कम्प्लिटली रिड्युस गरेर त्यो चाहिँ नि अहिले चाहिँ नि बजारमा भएका प्रडक्टहरूको चाहिँ नि कमजोरीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो कमजोरीलाई इम्प्रुभ गरेर हामीले चाहिँ नि मार्केटमा चाहिँ नि हामीले प्रडक्ट ल्याउन सक्दाखेरि के छ त भन्दाखेरि हाम्रो इनोभेसनमा हाम्रो धेरै ठुलो चाहिँ रोल प्ले छ। अनि भेरी सरप्राइजिङली के तपाईँको फुड साइन्समा यो पढाइ हुन्छ, तपाईँको मेडिकल साइन्समा यो पढाइ हुन्छ, तपाईँको पाकशास्त्रमा यो पढाइ हुन्छ, तपाईँको एग्रिकल्चरमा कहीँ पढाइ हुन्छ, तपाईँको टेक्निकल स्कुलले कुनैले यो पढाउँछन्। अनि हाम्रा कुनै पनि एउटा प्लानरहरूले चाहिँ हाम्रो यति ठुलो विशाल चाहिँ नि वस्तुलाई अनि कसरी चाहिँ पिकअप गर्ने भन्ने कुरामा अहिलेसम्म हाम्रो ध्यान पुग्न सकेको छ त। अनि हामी अब गएको 100 वर्षको लागि र हामीले विदिन द भेरी क्विकली यो सेक्टरबाट जुन हाम्रो स्ट्रेन्थ हो त्यसबाट चाहिँ गएर तपाईँ हामी नलागेको लाग्छ, तपाईँ हामी लागेपछि एउटा प्रेसर ग्रुप चाहिँ डेभलप हुँदैन, डेभलप हुन्छ नि। त्यो भएर यो बारेमा चाहिँ मैले तपाईँ अलिकति चाहिँ सोच्नुपर्ने जरुरी छ। अनि त्यस्तै यदि भेरी सिम्पल, जस्तै अब हामीले चाहिँ गाई पाल्छौँ, गाई पाल्दा गाईको चाहिँ दुध बेच्छौँ, मल बेच्छौँ होइन। तर चाहिँ अब मलमूत्रहरू चाहिँ हाम्रो चाहिँ उमा जान्छ, के अरे मलै हुन्छ मूत्रहरू पनि। तर अहिले मूत्रको यति ठुलो चाहिँ कारोबार हेर्दा हामी के अरे यो गौत छ नि, गौतको एकदमै ठुलो चाहिँ कारोबार हुन्छ। अनि गौतको किनभने गौतमा चाहिँ नि गौत हात्तीको चाहिँ नि डङ र गाईको डङको चाहिँ धेरै ठुलो चाहिँ नि आयुर्वेदिक भ्यालु छ र मेडिकल भ्यालु छ होइन। यो चाहिँ नि एन्टिब्याक्टेरियल पनि छ। त्यो भएर अहिले तपाईँले चाहिँ नि हेर्नुभयो भने यो एउटा चाहिँ इन्डियाको चाहिँ प्लान्ट हो होइन। त्यो प्लान्टमा चाहिँ तपाईँले हेर्नुभयो भने यो मूत्र चाहिँ नि कलेक्सन गरेको छ, कलेक्सन गरेर यसलाई चाहिँ पास्चराइज गरेर फिल्टर गरेर युरिया चाहिँ सेपरेट हुन्छ, सेपरेट भएपछि त्यसलाई चाहिँ क्यानमा राखेर यो क्यान चाहिँ गौतको रूपमा चाहिँ प्रयोग गरिन्छ, ड्रिङ्कको रूपमा पनि प्रयोग गरिन्छ, तर अहिले गौतको रूपमा धेरै युज हुन्छ। र अनि जुन चाहिँ नि त्यो युरिया हो त्यो सेग्रिगेट भएको युरियाले चाहिँ फेरि यतापट्टि के छ भने प्लान्टलाई चाहिने हाम्रो चाहिँ एग्रिकल्चरलाई चाहिने युरियाको पनि कम्पेन्सेट गरेकै छ होइन। त्यो भएर के छ भने जस्तै अब यही चाहिँ नि यही एउटा चाहिँ गाईको चाहिँ फार्मलाई हामीले चाहिँ नि एउटा चाहिँ नि त्यो युरिनको लागि चाहिँ नि पनि चाहिँ हामीले एउटा त्यहाँ एउटा ठुलो चाहिँ पैसाको चाहिँ कमाउने र अनि एउटा ठुलो धार्मिक चाहिँ नि आस्थालाई सपोर्ट गर्दै अनि त्यहाँबाट चाहिँ आध्यात्मिक आस्थालाई सपोर्ट गर्दै अनि अर्कोतर्फ चाहिँ बेनिफिट गर्ने चाहिँ हामीले चाहिँ मिडिया हामीले लस गरिरहेछौँ। अनि तपाईँलाई थाहा छ कि यो चाहिँ अहिले गाईको चाहिँ मूत्रमा चाहिँ नि क्यार्सिनोजेनिक हुन्छ भन्ने प्रमाणले मान्छेहरूले चाहिँ एकदमै धेरै चाहिँ त्यो गाईको चाहिँ गौत सिधै खाने चलन होइन कि त्यसलाई पास्चराइज गरेर फिल्टर गरेर अन्त नाइट्रोजन गरेर यो भेरी सिम्पल प्रोसेस, मिनरल वाटर भन्दा पनि सस्तो एकदमै सिम्पल प्रोसेस हो। त्यो प्रोसेसबाट अहिले चाहिँ नि के अरे त्यसको चाहिँ युज भइरहेको छ र मान्छेले धेरै बेनिफिट गरिरहेको छ। अनि त्यस्तै अनि अर्को चाहिँ के भने जस्तै जब चाहिँ त्यो गाईको चाहिँ नि मल एज इट इज चाहिँ नि बजारमा के अरे मल हाल्नुभन्दा हामीले गोबर ग्यास हाल्छौँ नि, गोबर ग्यास हाल्दा के हुन्छ भने त्यसलाई चाहिँ नि गाईको मलमा चाहिँ एउटा मिथेन हुन्छ। मिथेन चाहिँ के हुन्छ भने वास्तवमा मलको लागि त्यति चाहिँ हेल्पफुल हुँदैन, तर त्यो मिथेन कलेक्सन गरेर हामीले त्यो गोबर ग्यासबाट चाहिँ हामीले चुलो बाल्छौँ। चुलो बालेर आएको चाहिँ जुन एउटा गोबर हुन्छ त्यहाँबाट एउटा लेदो हुन्छ, लेदोमा चाहिँ वास्तवमा एकदमै राम्रो भिनेला, जुन हामीले भिनेला आइसक्यो त्यो भिनेलाको चाहिँ भेनिलिन पाइन्छ। जापानिजहरूले 2006मा त्यो भेनिलिन चाहिँ एक्सट्र्याक्ट गरेको थियो काउबाट भने त्यो भेनिलिन पनि चाहिँ एउटा चाहिँ असाध्यै ठुलो चाहिँ एचिभमेन्ट हो। र अनि भेनिलिन भएकै हुनाले चाहिँ हामीले जस्तै चुलो चौकामा चाहिँ त्यो गोबर लिप्दाखेरि किराहरू नलाग्ने अनि त्यहाँबाट हुन त के अरे अनि त्यसपछि ब्याक्टेरियाहरू चाहिँ भाग्ने त्यो हुने रहेछ होइन। अनि त्यसपछि अनि जस्तै अहिले त इन्डियामा त ठुला ठुला चाहिँ गौमूत्र डेरी काउ युरिनको चाहिँ उद्योगहरू पनि छन् र उनले मिलियन अफ चाहिँ रुपियाँहरू बनाएको छ त्यहाँ। अनि त्यस्तै अनि तपाईँलाई थाहा छैन हामीले पञ्चकव्य भन्ने हाम्रो प्रत्येक चाहिँ उमा हाम्रो चाहिँ संस्कृतिमा हाम्रो चाहिँ कल्चरमा हिन्दूहरू कल्चरमा पञ्चकव्यहरू चाहिँ हामीले युज गर्छौँ। त्यो भनेको के हो त भन्दा गाईको चाहिँ दही हो, युरिन हो, घी हो, अनि गोबर हो र चाहिँ दुध हो।
हैन। अहिले पञ्चकव्य पनि अहिले तपाईँलाई रेडी चाहिँ नि एज अ क्यानको रूपमा एउटा रेडी चाहिँ नि पञ्चकव्यहरू मन्दिरमा पूजा गर्नको लागि अहिले चाहिँ नि बजारमा आछ र त्यसले चाहिँ नि एउटा चाहिँ नि के छ भने त्यो एउटा चाहिँ इनोभेसनको लागि एउटा चाहिँ नि अर्को वैकल्पिक चाहिँ नि एउटा चाहिँ नि आम्दानीको स्रोतको रूपमा आएको छ। त्यस्तै अहिले तपाईँले क्यानाडामा अमेरिकामा हेर्नुभयो भने पूजा गर्नको लागि अनि यो चाहिँ गाईको गोबर त चाहिँ नि एकदमै प्याकेटमा जसरी तपाईँले चाहिँ मिठाई किने जस्तै प्याकेटमा चाहिँ नि सप्लाई हुन्छ। र अनि अर्को एउटा मेजर कुरा चाहिँ के छ भने यो गोमय भस्म भन्छ तपाईँले कतिको चाहिँ सेतो खरानी लगाएको चाहिँ देख्नु भएको छ। त्यो सेतो खरानीमा पनि हाम्रो धेरै ठुलो पैसा चाहिँ इन्डिया गइरहेको छ। त्यो भनेको केही पनि होइन, गाईको गोबरलाई सुकाएर अनि त्यसलाई चाहिँ पोलेपछि आएको सेतो खरानी हो। त्यो सेतो खरानी जुन चाहिँ नि गाईको चाहिँ गोबरबाट आउँछ, त्यो सेतो खरानी पनि एउटा चाहिँ ठुलो चाहिँ हाम्रो आम्दानीको चाहिँ स्रोत हो। तर हामीले त्यसमा पनि हाम्रो ठुलो चाहिँ नि धेरै उद्योगहरू चाहिँ नि पनि हाम्रा चाहिँ कतिपय चाहिँ नि रोजगारी र उद्योगको अवसरहरू यहाँ भेरी सिम्पल एन्ड सिम्पल टर्ममा पनि हामीले चाहिँ नि लुज गरिरहेका छौँ। अनि जस्तै यो गाईको युरिनमा अनि जस्तै अब हिन्दूहरूको चाहिँ स्टेजमा के गर्छ भने काउको युरिन भयो, अनि बाघको दाँत, अनि त्यहाँबाट इलाफेन्टको हियर, डियरको स्किन, टाइगर भने जस्तै अनि इलाफेन्टको चाहिँ इलाफेन्टको चाहिँ हात्तीको चाहिँ गोबर पनि हो होइन। ती कुराहरू चाहिँ सेल हुन्छ। र अनि अहिले चाहिँ मैले बढी गाईमा फोकस गरेको छु, किनभने गाई र इलाफेन्ट मात्रै दुईवटा एनिमल पाइएको छ जसको चाहिँ गोबर चाहिँ वास्तवमा चाहिँ एन्टिब्याक्टेरियल प्रपर्टीको हुनाले चाहिँ हाम्रो परम्परागत रूपमा पुस्ताहरूले चाहिँ चलाइरहेको रहेछ त्यो कुराहरू होइन। तर यहाँ मैले भन्न खोजेको कुरो के हो त भन्दा हामीले चाहिँ नि एकदमै सानो सानो कुराहरूमा पनि हामीले एउटा बत्ती काट्नेदेखि लिएर गाईको चाहिँ पिसाबको प्रयोग गर्ने, गाईको चाहिँ के अरे गोबरको चाहिँबाट चाहिँ लिने प्रयोग गर्ने, अनि के अरे भस्म प्रयोग गर्ने, ती कुराहरूमा हामीले चाहिँ ठुलो धनराशि चाहिँ इन्डिया पठाइरहेका छौँ। कि हामीले मैले यो भने हामीले प्रयोग गरौँ भने कि हामीले अलरेडी प्रयोग गरिरहेका छौँ भने त्यो मार्केट त हामीले रिप्लेस गर्न यति सानो कुरादेखि लिएर एकदम कोला ड्रिङ्कदेखि लिएर इनर्जी ड्रिङ्कहरूदेखि लिएर ठुला ठुला जिन्जरको प्रोसेसिङ प्लान्टदेखि लिएर ठुला ठुला आयुर्वेदिक एक्सट्र्याक्टहरूसम्मको कुराहरू, यो सबै कुराहरू हामीले इग्नोर गरेका कुराहरू छन् जहाँ चाहिँ हाम्रो मेजोरिटी अफ द मनी हामीले चाहिँ बाहिर फालिरहेका छौँ। र त्यो हामीमा चाहिँ हामीले कसैले पनि हात हाल्दा हाम्रो मिलियन अफ द चाहिँ इन्डस्ट्री मोर देन द चाहिँ 10,000 इन्डस्ट्रीहरू चाहिँ त्यहाँ सेल्फ इम्प्लोइमेन्ट सुरु गर्न सकिन्छ। र अनि त्यो पार्टमा चाहिँ हात हाल्दा हामीले इम्प्लोइमेन्ट पनि पाउँछौँ, व्यवस्थित पनि हुन्छ, र अनि अरू कुराहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ। भने यो पार्ट चाहिँ हामीले चाहिँ नेग्लेक्ट गरेका छौँ र न त यसलाई हाम्रो एजुकेसन सिस्टमले हामीले पक्र्न सकेको छ, न त यसमा हाम्रो चाहिँ कुनै प्लानिङमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ विचार दिन सकेका छौँ, न त हाम्रोमा चाहिँ यसमा चाहिँ कुनै एउटा चाहिँ टेक्निकली चाहिँ व्यवस्थित रूपमा चाहिँ स्टडी गरिएको छ, न त आफूले स्टडी गर्न सकिएन भने बाहिर अर्काले गरेको स्टडीलाई इन्टरप्रिट गरेर हाम्रो चाहिँ नयाँ पिँढीहरूमा यसलाई चाहिँ ट्रान्सफर गरेर उनीहरूलाई लोकली इन्टरप्रिनरसिपमा जानको लागि इन्करेज गरिएको छ। यो चाहिँ भए चाहिँ यो यसको लागि मात्रै होइन कि जस्तै तपाईँले चाहिँ एउटा चाहिँ गाडीमा हाल्ने चाहिँ कुलेन्ट वाटरदेखि लिएर अनि जस्तै तपाईँले चाहिँ अब ग्रिजहरूमा हाल्ने चाहिँ आई ड्रपहरू के अरे त्यो चाहिँ वेलहरूदेखि लिएर धेरै कुराहरू तपाईँले हेर्नुभयो भने कति फुड बेस्ड र अनि कति प्लान्ट बेस्डका कुराहरू छन्। जस्तै अब पेट्रोलमा चाहिँ सजीवनबाट चाहिँ आउने चाहिँ सजीवन गेडाबाट चाहिँ आउने चाहिँ वेलबाट पेट्रोलको कुरा गर्नुहोस्, अथवा यतापट्टि गएर तोरीको गेडाबाट आउने पेट्रोलको कुरा गर्नुहोस्, अथवा चाहिँ पेट्रोलको रिप्लेसमेन्टको कुरा गर्नुहोस्, अथवा मकैबाट आउने चाहिँ इथानलको चाहिँ पेट्रोलको कुरा गर्नुहोस्, अथवा चाहिँ अरू चाहिँ अलिकति चाहिँ लो ग्रेडकोबाट आउने थाल्ने कुराहरू गर्नुहोस् भने त के त भने एग्रो एन्ड एग्रो प्रडक्ट बेस हामी त्यहाँको भइसके पछाडि यी कुराहरूमा हामीले चाहिँ ध्यान दिन सकेका छैनौँ। र अनि हामीले इनोभेसन भनेर चाहिँ इलोन मस्कले यो गर्यो, अमेरिकामा यसले यसो गर्यो, उता उसले यसो गर्यो, अनि त्यहाँ अमेरिकाको अथवा चाहिँ परराष्ट्रको अथवा जुन देशमा चाहिँ ले चाहिँ एउटा करिकुलम पठाइदियो, ड्राफ्ट गरेर पठाइदियो, उसैको र मेटेरियल बेस्ड टेक्नोलोजी डेभलप गरेर आयातिक प्रविधिहरू जसमा चाहिँ हामीले चाहिँ यदि हाम्रा चाहिँ ग्रेजुएटहरूलाई पढाएर चाहिँ उनीहरूलाई चाहिँ यदि हामीले सेल्फ इम्प्लोइमेन्ट इन्करेज गऱ्यौँ भने पनि उसले सुरु गरेको उद्योगले अर्काको र मेटेरियल सेल गरेर चाहिँ त्यो पैसालाई चाहिँ सिधै विदेश पठाउने काममा चाहिँ हामीले चाहिँ टाइम स्पेन्ड गरिरहेका छौँ। अनि यो चाहिँ आज चाहिँ मैले अब हामीले यहाँबाट हेरेर क्यानाडाबाट थियो अनि हामीलाई जब हामी त्यहाँ ग्रेजुएट थियौँ, यसको अर्थ यो होइन कि हामीलाई यो कुरा थाहा थिएन। अनि हामीले पनि जाने अनि तर हामीले त्यहाँ हामीले केही कुराहरू पढाएको थियौँ, केही कुराहरू सिकेको थियौँ, तर यहाँ आएर यहाँ काम गर्दै गएपछि अनि यहीँको जाने व्यवसायमा छिरेर यिनीहरूसँगै काम गरेपछि यहीँको कल्चर यिनीहरूसँग ट्रेनिङ लिएपछि पछि हामीले स्किल गरेर अहिले हामीले चाहिँ यो चाहिँ थाहा पाएको हो। र यो हामीले जाने यो वास्तवमा भन्यो भने तपाईँहरूले पनि सबैलाई थाहा भएको कुरा हो, तर हामीले इग्नोर गरेका कुराहरू हो। अनि मैले यो पार्टलाई चाहिँ धेरै लामो समयदेखि तपाईँलाई थाहा छ मैले मेरो भिडियो कहिले पनि छोटो ल्याउँदैन, यसमा प्रपोज छ, यसमा चाहिँ रिजन छ। अनि मैले चाहिँ यो भिडियो बनाउनको लागि मैले चाहिँ सोचिरहेको थिएँ, आज मलाई मौका मिल्यो।
अनि त्यस्तै अब यो अर्को चाहिँ गोमूत्रको चाहिँ यो क्यान हो जुन एक धेरै सानो सानो चाहिँ एउटा औषधिको रूपमा चाहिँ इन्द्रिच विथ तुलसी र इलायची मिसाएर बाहिर चाहिँ पूजा गर्नदेखि लिएर पूजाआजामा चोखो गरिन्छ भने त्यस्तै इलाफेन्ट पू पनि चाहिँ बिक्री हुने गर्छ तपाईँलाई थाहा छ होइन। अनि तपाईँले कतिको याद गर्नुभएको छ यो ब्ल्याक इभोरी कफी भन्ने चाहिँ नि अब थाइल्यान्डमा हाम्रो एकजना क्यानेडियनले त हात्तीलाई यो कफीको चाहिँ जब कफी फल्छ कफीको चेरी नै चाहिँ हात्तीलाई खुवाएर अनि त्यसले चाहिँ आची गरेपछि अनि कफीको चाहिँ त्यसलाई चाहिँ पखालेर गोबरबाट चाहिँ पखालेर अनि त्यसपछि चाहिँ नि अनि त्यसलाई चाहिँ ड्राई गरेर रोस्टिङ गरेर बनाएको कफी अहिले संसारको सबैभन्दा महँगो कफीको रूपमा बिक्री भएको छ। किनभने यो कफीको चाहिँ नि एउटा तपाईँले ग्रिन कफी हुन्छ अनि जब त्यसलाई चाहिँ हात्तीले खाइसकेपछि चाहिँ त्यसलाई इन्जाइमले आन्द्रामा भएको इन्जाइमले त्यसलाई चाहिँ अलिकति डाइजेस्ट गरेपछि अलिक कफी बिटरनेस हुन्छ अनि त्यसले के गर्दो रहेछ भने अलिकति चक्लेटी प्रोफाइलको चिया पनि होइन कफी पनि होइन बिचको एउटा टेस्ट दिने रहेछ। तर किन इलाफेन्टले खुवाउनु पर्ने भएर एउटा कस्ट इन्सेन्टिभ भयो कस्ट इन्सेन्टिभ भएर अहिले एकदमै महँगोमा चाहिँ बिक्री भएको छ। तर यसको मिनिङ के हो त भन्दा जस्तै अब यदि हात्तीको चाहिँ हात्तीलाई किन खुवाएको त भन्दा हात्तीमा चाहिँ खाएपछि त्यसलाई क्लिन किन हुँदैन हात्तीको गोबरमा पनि चाहिँ भेनेलिनदेखि लिएर एन्टिब्याक्टेरियलहरू पाइन्छ एक्ज्याक्टली त्यही एन्टिब्याक्टेरियल चाहिँ हाम्रो काउमा पाइन्छ। त्यो भएर काउले पनि चाहिँ सायद चाहिँ यसको युज हुनसक्छ मतलब एनिमलको हिसाबमा कतिको हो थाहा छैन नभयो भने चाहिँ आर्टिफिसियल चाहिँ त्यो काउमा हुने आर्टिफिसियल स्टोमक पनि प्रयोग गरेर चाहिँ त्यो हाम्रो पनि त्यो ठुलो कफीको लागि धेरै ठुलो चाहिँ भएको देश हो नेपाल। त्यहाँबाट चाहिँ हामीले यो एक्सपेन्सिभ कफी रिप्लेस गर्न सकिन्छ। अनि बिरालो टाइपको एउटा लुपो भन्ने चाहिँ बाट पनि त्यसलाई पनि खुवाएर पनि यो चाहिँ सेल हुने गरेको छ होइन। त्यो भएर नि यो पनि एउटा चाहिँ संसारमा अहिलेदेखिको न्युली इमर्ज भएको कुराहरू हो। अनि त्यसमा चाहिँ यो जस्तै त्यो कफी त्यसरी आएपछि ब्ल्याक इभोरी कफी तपाईँले हेर्नुभयो भने यो एउटा पब्लिकेसनले दिएअनुसार अहिले के त भने तपाईँले अनलाइनमा खरिद गर्दा चाहिँ उपभोक्ताले 35 ग्रामको 1.2 वन्सको चाहिँ जुन 198 तिर्छन् होइन तिर्दाखेरि लगभग चाहिँ 1 किलो चाहिँ त्यो गेडा ड्राई भएको गेडाको चाहिँ $1886 US डलर पर किलोमा बिक्री भएको छ। यो अहिले एकदमै एक्सपेन्सिभ हो $50 to $100। अनि अहिले चाहिँ नि यो कफी यहाँ चाहिँ नि त्यो ट्रेडर्स जो भनेर चाहिँ एकदमै चाहिँ महँगो पसल मानिन्छ र एकदम चाहिँ नामुद पसल मानिन्छ। ट्रेडर्स जोले क्याउडा पनि यसले सेल गर्ने गर्छ र यो चाहिँ एकदमै पपुलर मानिन्छ र अलिकति शौकीनहरूको लागि स्पेसल अर्डरमा चाहिँ खाने भनेर चाहिँ गरिएको छ। त्यो भएर अनि रियालिटी के त भने अनि यो चाहिँ मैले खालि एउटा इक्जाम्पलको लागि इनोभेसन भने के हो अनि हामी कता डाइरेक्ट भइरहेछौँ अनि हामीलाई एजुकेसन सिस्टममा कता लगिरहेछ हाम्रो समाजले चाहिँ के कुराहरू हामीलाई गरिरहेछ कहाँनिर गएर हामी चाहिँ डिस्ट्र्याक्ट भइरहेछौँ भन्ने बारेमा मैले के कन्ट्रिब्युट गर्न सक्छु कि भनेर मैले पेपर बनाएको हो। अनि यसमा जस्तै अब वेदर प्रोजेक्ट क्यान बी जस्तै अब यसमा यति धेरै प्रोजेक्टहरू छन् यो त खालि एउटा इक्जाम्पल मात्रै हुन्। यो तपाईँले हेर्नुभयो भने यदि हामी यसलाई डिस्कसन फोरममा राखियो भने हाम्रै तपाईँहरूले नै हाम्रै विद्यार्थीहरूले हाम्रै चाहिँ लोकल मान्छेहरूले हामीलाई यति धेरै कुराहरू चाहिँ राख्नुहुनेछ कि चाहिँ त्यहीँदेखि नै छ हुन त अहिले हामीले क्यानेडियन नेपाल क्यानाडा सञ्चार समूह भनेर क्यानेडियन रिपोर्टर भएर त्यहाँ चाहिँ हामीले अहिले चाहिँ इन्टररियाक्सनको राख्ने कि भनेर चाहिँ हामीले ट्राई गरेका छौँ। सायद त्यहाँबाट पनि हामीले इनोभेसन र इनर इन्जिनियरिङ र इनोभेसनको बारेमा डिस्कसन गर्न सकिन्छ कि भनेर हामीले ट्राई गरेका छौँ। हेरौँ कतिसम्म सम्भव हुन्छ। तर चाहिँ त्यहाँ पनि धेरै कुराहरू आउला। तर त्यो बाहेक जस्तै अब तपाईँले भने न्युट्रिसन फुडमा जस्तै बडी बिल्डिङ डाइट हामीले चाहिँ त्यहाँ भने जस्तै अल फ्रेस भेजिटेबल जुस डिटक्स जुस भएर बनाएको छ यो आयुर्वेदिक भयो सेवरी बिस्कुट स्न्याक्स निड। अब अहिले चाहिँ नि बच्चाहरू हाम्रो स्कुलमा जाँदाखेरि चाहिँ नि गुलियो चाहिँ धेरै राम्रो गरेन नगरेपछि अहिले संसारभरि चाहिँ यो बिस्किटहरू यिनीहरू चाहिँ सेवरीमा के अरे चाहिँ नुनिलोमा चाहिँ परिवर्तन भएको छ। त्यो किसिमको चाहिँ मार्केटिङ हामीले नेपाल मात्रै नभएर बाहिर पनि गर्न सक्छौँ होइन। जस्तै अब तपाईँले पार्लेजीहरू जस्तो चाहिँ बिस्किटमा तपाईँले हेर्नुभयो भने अब चाहिँ किन उनीहरूलाई चाहिँ एकदमै धेरै मान्छेले मन पराउँछ भनेर तपाईँले जस्तै जिसिएमएस गरेर हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले एउटा चाहिँ रोस्टेड ओनियन चाहिँ ओनियनको चाहिँ रोस्टेड गरेको चाहिँ पाउडर मैदामा त्यो चाहिँ मिक्स गरेर त्यो मिक्स गरेको पाउडरले दिने एउटा चाहिँ जुन एउटा चाहिँ टेस्ट छ त्यो टेस्ट बिल्ड भएको देखिन्छ। अब भोलि त रोस्ट ओनियनको चाहिँ फ्लेभर र प्रोफाइल दिने चाहिँ इन्ग्रिडियन्टहरू त नेपालमा पाइन्छ नि नेपालमा प्रोसेसिङ गर्न सकिन्छ नि सामान्य घरमा पनि बनाउनु सक्ने प्रोसेसिङ हो नि। अब हामीले त्यो हो भने जस्तै अब हाम्रो चाहिँ बिस्कुट इन्डस्ट्रीमा तपाईँहरू लाग्नु भएको छ कतिपय त हाम्रो साथीहरूको आफ्नो मैदा मिलहरू पनि छ भने अब हामीले पनि मैदा मिलमा चाहिँ आफ्नै किसिमको चाहिँ टेस्ट बर्ड फुड तर टेस्ट बिल्डरहरू बनाएर त्यसलाई हामीले इन्ट्रोड्युस गरेर अनि हामीले एउटा कुनै एउटा चाहिँ आफ्नै ब्रान्डको एउटा चाहिँ बिस्किट बनायौँ आफ्नै ब्रान्डको एउटा नुडल बनायौँ भने त्यसले त एउटा टेस्ट दिन्छ नि।
त्यो टेस्टदेखि के हुन्छ अर्कोसँग हाम्रो कम्पिटेटिभ एडभान्टेज हुन्छ नि त्यो किसिमको चाहिँ हामीसँग चाहिँ अपर्च्युनिटीहरू छ अनि फास्ट फुड रेस्टुरेन्टहरूको चाहिँ फ्रान्चाइज कन्सेप्ट चाहिँ जुन बाहिरको फ्रान्चाइज छ अहिले चाहिँ नि वास्तवमा यदि फास्ट फुडमा हेर्ने हो भने हामीले सर्वे गर्दा के देखिएछ भने मोमोसम्म यिनीहरूको कुरा गऱ्यो भने तिब्बतियन भनिदिन्छन् अनि दाल भात तरकारी अचार भने इन्डियन भनिदिन्छन् र हाम्रो चाहिँ आफ्नो आइडेन्टिटी छैन र हामीले चाहिँ के छ भने हाम्रो नेपाली चाहिँ कल्चरको फुड एकदम हिमालयन बेस अनि त्यहाँबाट चाहिँ नेवारीहरूको एकदम हाई कल्चर बेस अनि विभिन्न थारूहरूको पनि हाई कल्चर बेस त्यो सबै वर्ग त के हुन्छ भने तपाईँले हेर्नुभयो भने हाम्रो नेटिभ कल्चरको के छ भने एकदमै आयुर्वेदिक र चाहिँ हेल्थ फुड रिलेटेड छ तब आयुर्वेदिक र हेल्थ फुड रिलेटेड चाहिँ नि नेपाली फुडहरू र अथेन्टिक नेपाली रेस्टुरेन्टको रूपमा हामीले चाहिँ यदि गर्न सक्ने हो भने के छ भने यसमा चाहिँ हाम्रो फास्ट फुड रेस्टुरेन्ट चेनहरू संसारमा निकै ठुलो चाहिँ जान सक्छ मैले तपाईँलाई भने योगाको लागि सब्स्टिट्युटको रूपमा चाहिँ हामीले फास्ट फुड रेस्टुरेन्ट लान सक्छौँ र अनि हाम्रो फास्ट फुड रेस्टुरेन्टको लागि योगा र चाहिँ आयुर्वेदिकको चाहिँ कन्सेप्टमा हामीले चाहिँ इन्टिग्रेट गरेर यदि हामीले चाहिँ योगालाई चाहिँ कम्पेन्सेट हुने किसिमबाट चाहिँ हामीले चाहिँ हाम्रो आयुर्वेदिक चाहिँ डिटक्सलाई हामीले चाहिँ इन्ट्रोड्युस गर्न सक्यो भने अनि हामीले चाहिँ फास्ट जसरी चाहिँ एउटा म्याकडोनाल्डले संसारभरि चाहिँ आफ्नो फ्रान्चाइज सेल गर्न सक्छ त्यसले फ्रान्चाइज सेल हामीले गर्न सक्छौँ अनि अहिले हाम्रो ट्रेन्ड चाहिँ कस्तो देखिएको छ यो फास्ट फुड रेस्टुरेन्टमा भने कुनै पनि रेस्टुरेन्टलाई चाहिँ नेपाली बनाउनु भन्दा यदि नेपालीले काहीँ रेस्टुरेन्ट गराएको छ भने त्यसलाई जबरजस्ती नेपाली रेस्टुरेन्ट भनेर एउटा चाहिँ मेनुको स्टेटमेन्ट चाहिँ फालिदिएर त्यसलाई घोडा गर्ने जुन प्रविधि छ त्यो प्रविधिले चाहिँ हामीलाई काहीँ पनि लाँदैन र त्यो चाहिँ नेभर विनिङ गेम हो यो पनि के हो त भन्दाखेरि यो अन्डालाई बाहिरबाट फुटाएर चल्ला ल्याउँछु भन्ने जस्तो हो त्यसलाई इनर इन्क्युबेटर हुनको लागि हामीले हाम्रो आफ्नै जस्तै चाहिँ गुन्द्रुक भयो मस्यौरा भयो यिनीहरूलाई हामीले चाहिँ आफ्नो स्ट्यान्डर्डाइज गर्नु पऱ्यो अनि हाम्रो चाहिँ ससलाई हामीले स्ट्यान्डर्डाइज गर्नु पऱ्यो अनि हाम्रो त्यसको लागि चाहिँ सपोर्टिङ जति पनि चाहिँ यो इन्टरनेसनल चाहिँ लेभललाई पुग्नको लागि इन्ग्रिडियन्टहरू छ हाम्रो नेपालमा उद्यमीहरू पनि छन् हामीसँग पैसा पनि कमी छैन त्यसलाई पनि हामीले सपोर्ट गर्न सक्यो भने के हुन्छ भने अब अथेन्टिक होइन प्रिमिटिभ अथेन्टिकमा चाहिँ संसार गइसकेको छ र प्रिमिटिभ अथेन्टिक नेपाली क्युजिनहरूलाई चाहिँ अथेन्टिक ससहरू डेभलप गर्ने ग्रेभी फर्मुलेसन डेभलप गर्ने अहिले हाम्रो ग्रेभी फर्मुलेसनहरू जुन फर्मुलेसनहरू ल्याइएको छ त्यो चाहिँ के भने खालि अर्काको कपी गरेर फलानु मेक्सिकनमा यो सस हाल्छ त्यो भएर मैले यो हाल्छु त्यो गर्न जरुरी छैन किनभने जस्तै हामीले एउटा जुजुधौको कुरा गरौँ हामीले जुजुधौ जसरी भक्तपुरमा भन्छ त्यसरी नै हामीले भक्तपुरमा बनाउँदाखेरि भएको चाहिँ कन्डिसनलाई हामीले अर्को अलिकति अटोमेटिक कन्डिसन त्यसलाई कपी गर्ने हो तर होइन ग्रिकमा चाहिँ हेऱ्यो यति हाल्थ्यो त्यो भएर चाहिँ जुजुधौ भए पनि भने ग्रिकको चाहिँ जबरजस्ती चाहिँ कन्सेप्टलाई हालेर अनि म नेपाली हुँ त्यो भएर चाहिँ यो रेस्टुरेन्ट नेपाली हो नेपालीको अनरसिप भएको नेपाली हो भन्ने किसिमबाट यो प्रडक्ट नेपाली हो भनेर त्यो चाहिँ नि तपाईँ हामीले क्लेम गर्दा संसारले मान्दैन र यो चाहिँ नेभर विनिङ र चाहिँ यो त्यो झुटा पनि हो त्यो नेपाली चाहिँ कल्चरको नेपाली कन्सेप्ट हुँदा पनि होइन र हामी जे छौँ हाम्रो जे फुड हो त्यसैमा हामीले गर्व गर्न र त्यसैलाई हामीले चाहिँ प्रिजर्भ गर्ने हो र त्यो नै किनभने हाम्रो नेपाली फुड भएर हामीले अर्कालाई देखाउनको लागि होइन हाम्रो छोरा नाति पनातिदेखि लिएर हाम्रो चाहिँ सम्पूर्ण सन्ततिको लागि पनि हाम्रो कल्चर चाहिँ ह्यान्डओभर गर्ने एउटा ठुलो चाहिँ मिसन हो त्यो भएर चाहिँ त्यो पार्टमा पनि हामी चाहिँ इन्भल्भ हुन सक्ने हाम्रो ठुलो अपर्च्युनिटी छ र त्यो खालि इन्भल्भ हुनको लागि कसैको नामको लागि मैले गरेँ भन्नको लागि होइन कि दे इज द बिग भ्यालु एड एन्ड द्याट टु एक्सचेन्ज द हेल्थ फुड विथ द मनी त्यसको लागि हाम्रो ठुलो अपर्च्युनिटी छ अनि थुप्रै चाहिँ हर्बल एस्ट्याक प्रोजेक्टहरू योगा फुड लाइक मिन्ट एस्ट्याक यो कुराहरू छन् होइन अनि इन्डियन कुलेन्ट भेकल रिप्लेस द डक ह्याम टाइप अफ द जुन इन्डियन कुलेन्टहरू छ त्यसलाई कुलेन्टहरूको छ अनि रिप्लेस द अलमोस्ट अल सस इन नेपाली इभन लाइक द जसरी चाहिँ थाई रेड करी सस छ अनि टोब्यास्को छ सोया सस छ वर्सेस्टर सस छ अनि सिरेचाहरू छ अनि इट डजन्ट मिन अब नेपालीको कन्सेप्ट मैले कुरा गरेँ भने अब हामीले मेक्सिकन अथवा चाहिँ इटालियन अथवा कुनै पनि सस पनि हामीले चाहिँ नेपालकै चाहिँ र नेपालमा पाइने ओरिगानो रोजमेरी भेजिलहरू यिनीहरू युज गरेर पनि फेरि उहाँको कल्चरको पनि हामीले र मेटेरियल रिप्लेस गर्न सक्छौँ नि जस्तै अब नेपाली अथेन्टिकको लागि चाहिँ यदि ओभर माइग्रेसन र नेपाली पैसाको लागि अगाडि जाने र नेपालमै पनि नेपाली चाहिँ के अरे फुडहरूको चाहिँ हामीले के अरे रिप्लेस गर्ने कुराहरू छ जुन हाम्रो सन्ततिहरूले खान चाहन्छ टेस्ट गर्न चाहन्छ भने एट द सेम टाइम फेरि फरेन टेस्ट बर्डलाई पनि नेपालमा चाहिँ गर्दाखेरि यदि हाम्रै आफ्नो र मेटेरियलले त्यसलाई रिप्लेस गर्न सक्दा त कुनै हामीलाई घाटा छैन नि तर त्योबाट हामीलाई चाहिँ त्यसलाई सस्टेनेबल फाइदै छ त्यो भएर अनि यो पार्टको चाहिँ छ होइन अनि त्यो भएर अनि यति धेरै कुराहरू छन् तर चाहिँ एट द इन्ड अफ द डे चाहिँ के हो त भन्दाखेरि अहिले चाहिँ नि
सबैको चाहिँ स्किल ट्रान्सफर अनि त्यहाँबाट सबैले के अरे नलेज ट्रान्सफर, स्किल ट्रान्सफर, इनोभेसन, सस्टेनेबल डेभलपमेन्ट, डिस्ट्रप्टिभ इनोभेसन, यी कुराहरू धेरै कुराहरूमा गरिएका छन्। तर मैले जब यी कुराहरू सुन्छु अनि त्यहाँबाट कहिलेकाहीँ विद्वानहरूको कुरा सुन्छु, अनि त्यहाँबाट कतिपय चाहिँ हाम्रा साथीभाइहरूको कुरा सुन्छु, कतिपय प्लानरहरूको कुरा सुन्छु, इभन हाम्रो चाहिँ धेरै चाहिँ इन्टरनेसनल हाम्रा चाहिँ विद्वान चाहिँ डायस्पोरा साथीहरू पनि हुनुहुन्छ। अनि मलाई चाहिँ कतिपय कुराहरू चाहिँ होइन यो चाहिँ नि सायद क्लियर भएन कि अथवा चाहिँ नि क्लियर भए पनि मैले छुट्टो बुझे मलाई थाहा भएन। तर मेरो आफ्नो चाहिँ नि पर्सपेक्टिभमा मैले आफूले चाहिँ नि एज अ फुड साइन्टिस्ट, फ्लेभरिस्ट अनि यो सेक्टरमा चाहिँ मैले चाहिँ नि अहिलेसम्म लगभग 10,000 आवरभन्दा बढी चाहिँ नि यो हर्बल र चाहिँ आयुर्वेदिक साइडको चाहिँ नि कन्सिक्वेन्सेसहरू र अनि इन्टरनेसनल चाहिँ जस्तै चाहिँ इनोभेटिभ फुड प्रडक्ट डेभलपमेन्टमा अनि साइन्टिफिक एन्ड एक्सपेरिमेन्ट डेभलपमेन्ट प्रोजेक्टहरूको चाहिँ रूपमा अनि टेक्नोलोजी ट्रान्सफरको पार्टमा अनि टेक्नोलोजी चाहिँ इनोभेसनको पार्टहरूमा र अनि उनीहरूको चाहिँ प्रडक्ट डेभलपमेन्टकोहरूमा चाहिँ जब कम्पेयर गरेर हेर्दाखेरि चाहिँ होइन, वास्तवमा हामीले इनोभेसन भनेर चाहिँ हामीले यसलाई भनेको होइन। इनोभेसन भनेको नेताहरू सन्दर्भमा यो हो। अनि हाम्रो ल्याकिङ भनेको त नेपालमा के हो त भन्दा हामीसँग चाहिँ भोकेसनल इन्स्टिट्युटहरू नभएका होइनन्, हामीसँग थुप्रै भोकेसनल इन्स्टिट्युटहरू छन्। अझ वास्तवमा मलाई त अहिलेको मेजोरिटीको गभर्मेन्ट सरकार आइसकेपछि त अहिलेको मेजोरिटी गभर्मेन्ट सरकारले त एउटा वाडामा एउटा गाविसमा चाहिँ एउटा चाहिँ टेक्निकल स्कुल मिनिमम लैजाने भनेर एकदमै ठुलो टेक्निकल स्कुललाई चाहिँ प्रायोरिटी दिएको देखिन्छ। त्यो सिटिबिटी जस्तो टेक्निकल स्कुल, तर के अरे स्कुल भयो त इनफ्याक्ट द्याट इज वान अफ द बेस्ट हो। तर उनीहरूलाई के छ भने अब कन्टेन्ट चाहियो। कन्टेन्टको नाममा अब टेक्निकल स्कुल भनेर चाहिँ अब फेरि बाहिरको चाहिँ र मेटेरियल पनि कन्टेन्ट भएन कि। जस्तै यदि चाहिँ अब चाहिँ के अरे डडेलधुरामा चाहिँ यदि एउटा टेक्निकल स्कुल छ भने डडेलधुराकै चाहिँ लोकल्ली एभाइलेबल चाहिँ र मेटेरियलहरू के छ, त्यही र मेटेरियलहरूलाई बेस गरेर त्यहाँ कुन किसिमको उद्योगहरू गर्छ उनीहरूलाई चाहिँ त्यही किसिमको चाहिँ प्रोजेक्टमा चाहिँ त्यहाँका स्टुडेन्टहरूलाई इन्भल्भ गराउन सक्ने र त्यहाँको पोटेन्सियललाई एक्सप्लोइट गरेर कमर्सियलाइज गर्नकोतिर चाहिँ ती स्टुडेन्टहरूलाई हामीले लगाउन सक्यो भने पछि के हुन्छ भने ती स्टुडेन्टहरूले पढिसकेपछि कतिपय नयाँ अपर्च्युनिटीहरू पनि देखिन्छ, कतिपय कुरा आउँछ र पछि के हुन्छ भने त्यही बेस इन्डस्ट्रीहरूलाई एउटा चाहिँ ब्याकग्राउन्ड बन्छ, इन्फर्मेसनहरू हामीसँग हुन्छ र पछि हामी के हुन्छ भने लङ टर्म सस्टेनेबल मात्रै हुँदैन, यसले हाम्रो चाहिँ इकोनोमीलाई चाहिँ कहाँपट्टि लैजान्छ। त्यो स्ट्राटेजिकली पनि अहिले हामीसँग भएको भने एउटा चाहिँ कन्टेन्ट प्रोभाइडर भनेको अलिकति चाहिँ बडी अफ नलेज प्रोभाइडर अलिकति हामीसँग छैन। र यदि हामीले संसारको हिस्ट्री हेर्ने भने कतिपय मान्छेले के भन्छ भने यति धेरै स्कुलहरू छ सबैलाई बडी अफ नलेज प्रोभाइडर दिन सकिँदैन, महँगो हुन्छ भन्छन्। तर यदि तपाईँले संसारको हिस्ट्री हेर्नुभयो भने जस्तै म तपाईँलाई इलोन मस्कको उदाहरण दिन्छु। एकजना मान्छेले संसारलाई धेरै ठुलो चाहिँ चेन्ज गर्न सक्दो रहेछ। जब चाहिँ इलोन मस्कहरूको चाहिँ स्पेस एक्स भन्यो, नासा जस्तो संस्थालाई आफ्नो प्राइभेट सेक्टरबाट चाहिँ गरिएको रिसर्च चाहिँ नि यो चाहिँ सरकारी तर्फबाट गरिएको रिसर्चभन्दा महँगो हुन्छ। नासा जस्तो संस्थालाई आफ्नो चाहिँ सामानहरू पनि चाहिँ स्पेस पठाउनको लागि प्राइभेट कम्पनीलाई दिन बाध्य गरायो र उसले चाहिँ रिसाइकलेबल चाहिँ एउटा चाहिँ लन्चर डेभलप गरेर नासाले भन्दा चाहिँ हजारौँ गुणा सस्तोमा उसले चाहिँ स्पेसमा चाहिँ सामानहरू चाहिँ डेलिभरी चाहिँ ठेक्का पाएको छ। भनेपछि के हुन्छ भने यदि तपाईँले संसारमा हेर्नु भने जति पनि विकसित जस्तै विकसितको रूपमा हेर्दाखेरि तपाईँले इजरायलहरू एकदम अगाडि आउँछ एग्रिकल्चरमा र त्यसमा चाहिँ आइओटी इन्टरनेट अफ थिङमा सिङ्गापुर एकदम अगाडि आउँछ। अब अहिले गएर चाहिँ मलेसिया र इन्डोनेसियाले असाध्यै राम्रो गरेका छन् होइन। अझ वास्तवमा स्कोरिङको हिसाबमा भने अमेरिका र क्यानाडाले धेरै पछाडि छ अनि उनीहरूको तुलनामा कुरै गरेर अहिले जापान अलिकति चाहिँ ल्यागिङ भइरहेछ अहिले भने। यदि तपाईँले हामीले चाहिँ उनीहरूको एक्सपिरियन्सको हिसाबमा हेऱ्यो भने त्यस्तो चाहिँ नि बडी अफ नलेज दिने कम्पनीहरू त्यसलाई चाहिँ गभर्मेन्टले फन्डिङ गरेको छ र गभर्मेन्ट त्यसमा इन्भल्भ भएको छ। अनि नयाँ चाहिँ नि त्यो इमर्जिङ इन्डस्ट्रीहरूलाई पनि के अरे गभर्मेन्टले सपोर्ट गरेको छ। तर एट द सेम टाइम जब वान अथवा टू मात्रै चाहिँ त्यस्ता चाहिँ कम्पनीहरू छन्, तर त्यो वान अथवा टू कम्पनी जब चाहिँ राइट च्यानल थ्रु चाहिँ नि जस्तै सिटिबिटी छ भने टेक्निकल एजुकेसन छ भने टेक्निकल एजुकेसनको हेड क्वार्टरलाई चाहिँ यदि राम्रो ट्रेन गर्न सक्यो भने त्यो हेड क्वार्टरले नै आफ्नो चाहिँ माथतको लागि त ट्रेन गरिहाल्छ। अनि मैले त ट्रेनिङ भएर अहिले जुन टिचरहरूको चाहिँ यति घन्टेवाला तालिम भन्दा पनि भत्ताको लागि हिँड्ने टाइपको चाहिँ तालिम मैले भन्न खोजेको होइन। खालि चाहिँ नि मैले के भनेको भने अब तर त्यो मैले भनेको कुरा मैले फिर्ता लिनुपर्छ होला, भत्ता पनिलाई पनि नहोला। तर त्यो जुन अहिले हामीले तालिम भएर जुन चाहिँ मोडलले त्यति धेरै प्रडक्ट त्यो तालिमको कुरा गरेको होइन। यो चाहिँ के त भने इनोभेटिभ चाहिँ स्किल ट्रान्सफर र नलेज ट्रान्सफरको कुराको लागि त्यो प्याकेज र चाहिँ एउटा कस्टम प्याकेज डेभलप गर्ने एउटा चाहिँ एउटा तरिकाको लागि चाहिँ
त्यति ठुलो चाहिँ नि हामीले सोचे जस्तो त्यति धेरै क्वान्टिटीको चाहिँदैनन्, 1 अथवा 2 मात्रै चाहिँ नि कन्टेन्ट र चाहिँ बडी अफ नलेज प्रोभाइड गर्न सक्ने एउटा चाहिँ नि इन्स्टिट्युसनहरू र जसले चाहिँ नि वर्ल्डमा चाहिँ नेटवर्क गर्न सक्छ त्यो खाले इन्स्टिट्युसनहरूको चाहिँ हामीलाई चाहिँ जरुरी हो। र अनि कतिपय चाहिँ हाम्रो डोमेस्टिक मेन पावर त्यो अपर्च्युनिटी नभएर हामीसँग त्यहीँ भएको मेन पावर नै सायद चाहिँ पछि हामीलाई नेपालमै पनि ती मेन पावर हुनसक्छ, त्यो खोजी नभएको पनि हुनसक्छ। अनि त्यो पार्ट हो। अनि फाइनल्ली इनोभेसन, मैले पहिला पनि भने यो इनोभेसनमा लाग्दाखेरि इनोभेसन गर्ने भनेर चाहिँ हामीले चाहिँ नि जबसम्म हाम्रो लोकल निड, हाम्रो लोकल पोटेन्सियल र चाहिँ लोकल रियालिटी त्यही पार्ट नै चाहिँ नि इनोभेसनको चाहिँ नि सबैभन्दा ठुलो चाहिँ नि एरिया हो। र अनि हामी चाहिँ मिसलिड नहौँ। अनि अर्को कुरा चाहिँ नि हामी चाहिँ मिसलिड नहौँ। र अनि अर्को कुरा चाहिँ जुन हामीले चाहिँ नि इनोभेसनको लागि चाहिँ नि हामीले चाहिँ नि काया पलट गर्ने भनेर भनेका छौँ, त्यो चाहिँ नि कुनै एकजना संस्था अथवा एउटाले गर्ने कुरा होइन। यसलाई चाहिँ चेन अफ द चाहिँ नि संस्थाको इन्भल्भमेन्ट हुनुपर्छ। किनभने कुनै एउटा चाहिँ नि पार्टिकुलर चाहिँ नि ट्रेनिङ इन्स्टिट्युटलाई चाहिँ नि कुनै एउटा चाहिँ नि विज्ञले गएर चाहिँ त्यसलाई सल्युसन दिन सक्ला। तर राष्ट्रको लागि के हुन्छ भने कहिलेकाहीँ के भनिन्छ भने जस्तै हामीले भन्ने गर्छौँ नि, जस्तै चाहिँ नि अब यतिजना सांसदको चाहिँ नि टिकट चाहियो हामीलाई, त्यसमा चाहिँ के अरे सबै जातिको हुनु पर्यो, सबै उत्पीडन वर्गको पर्नु पर्यो, सबै पिछडिको जातिको पर्न पर्यो। जस्तै हामीले जब पोलिसी र प्लानिङको कुरा गर्छौँ, पोलिसी र प्लानिङको कुरा गर्दा चाहिँ के हुन्छ भने सबै किसिमका वर्गको त्यहाँ उपस्थिति हुनुपर्छ। किन सबै किसिमको वर्गको उपस्थिति हुनुपर्छ भने ताकि उनीहरूको पनि डिप्राइभ भोइसहरू सुनियोस् र राज्यले र जनताले आफूलाई चाहिँ नि उपेक्षित भएको महसुस नगरून् र अनरसिप होस्, ताकि राज्यको मिनिङ होस् भन्ने हो। तर यदि तपाईँलाई अब चाहिँ नि नेपालमा चाहिँ एउटा मुख्यमन्त्रीको जरुरी पर्यो, कुनै एउटा चाहिँ कम्पनी चलाउने चाहिँ जेनरल म्यानेजर जरुरी पर्यो भने एउटा एउटा देशको प्रधानमन्त्री भनेको चाहिँ नि नेपालको लागि मात्रै, नेपालको लागि। तर संसारसँग नेपाल एउटा चाहिँ जसरी तपाईँ र म फरक हो, नेपाल र इन्डिया अनि चाइना फरक हो। अनि ग्लोबल कन्टेक्स्टमा त नेपालले इन्डियासँग र चाइनासँग कम्पिट गर्नुपर्छ। हामीले इनोभेसन भनेर के भन्दा इन्टरनेसनल ग्लोबल्ली आफूलाई कम्पिटेटिभ बनाउनको लागि हामीले कुरा गरेको हो। त्यो भएर के त भने तपाईँको चाहिँ सांसद हुने, मन्त्री हुने कुरामा तपाईँलाई चाहिँ यो सबै वर्गको रिप्रेजेन्ट हुनु पर्ला। तर तपाईँले जुन कि चाहिँ यो चाहिँ कि चाहिँ जुन तपाईँले एक्सपर्टहरू युज गर्ने कुराहरूमा चाहिँ त्यो ठाउँमा चाहिँ कन्ट्रीलाई कम्पिटेटिभ बनाउने भएको हुनाले तपाईँलाई एक्सपर्टै चाहिन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ बायस भएर चाहिँ त्यो यो भनेर चाहिँ हामीले आरक्षणको कुराहरू गरेर चाहिँ हुँदैन। र चाहिँ त्यहाँ के गर्छ भने त्यो पोजिसनले, कुनै पनि एउटा एक्जिक्युटिभ पोजिसनले चाहिँ एउटा एक्सपर्टिजको चाहिँ एक्सपेक्टेसन गरेको छ। र अनि त्यो एक्सपर्टिज चाहिँ यदि हामीले दिन सकेनौँ भने जसरी चाहिँ अब कस्तो भने जुनसुकै नाममा पनि मैले त चाहिँ एउटा आर्टिकल पनि लेखेको छु, हामीले ब्रेन ड्रेन र रिभर्स ब्रेन ड्रेनको नाममा चाहिँ अब विदेशमा गएर आफ्नो फिल्डमा सिग्निफिकेन्टली काम गरेर प्रमाणित गरेर त्यहाँ चाहिँ रियली चाहिँ उनीहरूले चाहिँ नलेज गेन गरेको भन्दा भने नेपालमा बस्यो के गर्ने, छटपटा के गरौँ भने विदेश आयो, विदेशमा आएर पढाइ सिद्ध्याएर पनि भने त जागिर पनि भएन, के गरौँ कसो गरौँ, यो पनि भएन ऊ पनि भएन, छटपटायो। अनि त्यहाँबाट ती मान्छेलाई चाहिँ नेपालमा टुवाका चाहिँ एकदम चाहिँ विदेश पढेको अनुभवी भनेर अनि त्यहाँबाट चाहिँ ब्रेन ड्रेनको नाममा चाहिँ के त भन्दा आफ्ना र चाहिँ आफ्ना वरिपरि आएर पार्टीका कार्यकर्ता होलान् अथवा आफ्ना चाहिँ बोला होलान्, तिनलाई चाहिँ खालि सेफ ल्यान्डिङ र चाहिँ सेफ इमेज दिनको लागि गरिएको चाहिँ प्रयासले चाहिँ इनोभेसन हुँदैन। इनोभेसनमा सकिन्छ। हाम्रै चाहिँ नेपाली पनि किन भनिएको हो भने यदि नेपालको चाहिँ परिस्थिति, नेपालको सबै वातावरण बुझेको छ भने त्यसलाई हो, होइन भने इनोभेसनको लागि र इनोभेसनको स्किल र चाहिँ क्यापेबिलिटी बिल्डअपको लागि चाहिँ हामीले जुनसुकै लेभलको मान्छे पनि, जुनसुकै लेभलको मूल्य पे गरेर पनि चाहिँ हामीले चाहिँ नेपालमा लानको लागि चाहिँ हिचकिचाउनु हुँदैन। रिजन के हो भने त्यो मान्छे आएर तपाईँलाई एकचोटि सिकाइसकेपछि त्यो एकचोटि हो, तर त्यो चाहिँ टेक्नोलोजी नेपालमा सधैँ बस्छ। त्यो एउटा चाहिँ इनोभेसनको चाहिँ पार्टमा अनि हामीले रिसर्च एन्ड डेभलपमेन्ट भन्दा पनि हामीले त्यो पार्टमा गरेको इन्भेस्टमेन्टले चाहिँ हामीलाई चाहिँ ठुलो बेनिफिट हुन्छ नेपालको चाहिँ हिसाबमा भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को मैले चाहिँ क्लियर गर्न खोजेको कुरा चाहिँ के हो भने
अर्को मैले चाहिँ नि वास्तवमा इनोभेसनकै हिसाबमा चाहिँ मैले क्लियर गर्न खोजेको कुरो के हो भने नेपालमा चाहिँ नि अलिकति चाहिँ नि स्कुल पढेका 10 कक्षाभन्दा बढी पढेका एसएलसी आइए बिए एमए पढेका र अनि काम पाएन तिनलाई मात्रै बेरोजगार भनेर चाहिँ नि मानिएको जस्तो धेरै मलाई चाहिँ अनुभव भयो, मलाई फिल भयो। वास्तवमा त्यो चाहिँ नि पढेका मान्छे मात्रै बेरोजगार होइन, बेरोजगार यदि कोही पनि मान्छे चाहिँ नि यदि चाहिँ काममा छैनन् भने ऊ पढेका हुन् नपढेका हुन् उसलाई चाहिँ नि बेरोजगार मान्नु पर्यो। अनि बेरोजगार मान्ने मात्रै होइन कि कोही मान्छेहरू चाहिँ नि अन्डर चाहिँ नि रोजगार जसको एउटा क्यापासिटी छ तर आफ्नो क्यापासिटी अनुसार चाहिँ डिमान्ड पनि छ तर चाहिँ त्यो अनुसार काम पाएन भने अन्डर इम्प्लोइडलाई पनि चाहिँ अलिकति क्यालकुलेसन गर्न पर्यो। र अनि मेजोरिटी चाहिँ भएको के हो भने यदि संसारको तपाईँले हिस्ट्री हेर्नुभयो भने इजी मनीमा सर्भाइभ भएको मान्छेहरू सेल्फ इम्प्लोइडमा गएको चाहिँ रेकर्ड धेरै कम छ। अनि हामीले के गरिरहेका छौँ भने एउटा नेपालको चाहिँ एउटा धेरै पहिलादेखिको चाहिँ नि र चाहिँ अहिले हाम्रो विदेशमा बस्दा र अनि विदेशमा र अनि अलिकति इनोभेटिभ कन्ट्रीहरूमा बस्दाखेरिको एउटा डिफ्रेन्स के देखिन्छ भने हामीले बेरोजगार भनेर एउटा शैक्षिक ग्रेजुएटलाई मात्रै मान्ने, मैले ग्रेजुएटलाई मात्रै मान्ने र अनि पछि बेरोजगार भयो भने उसलाई चाहिँ सर्टिफिकेट राखेर लोन दिने अनि त्यसरी डेभलप गर्ने भने त्यो स्ट्राटेजी संसारले गरेको छैन। रिजन किन छैन भने वास्तवमा चाहिँ त्यसलाई चाहिँ यदि तपाईँले क्यानाडाको र अमेरिकाको अथवा चाहिँ इभन चाहिँ ओइसिडी कन्ट्री लगाए बाहेक पनि अनि ओइसिडीमा 53वटा 54वटा कतिवटा देश छ त्यो बाहेक पनि तपाईँले यदि इन्डिया हेर्नुभयो त्योभन्दा बाहिर इभन जापान हेर्नुभयो भने पनि जो मान्छे बरु नाङ्लामा चाहिँ मकै बेच्न चाहिँ बसिरहेको छ त्यसले चाहिँ बिजनेसकै भ्यालु बुझ्ने हो। अनि तपाईँले चाहिँ अब गएर कलेज पढ्नुभयो, कलेज पढेपछि मेरो सर्टिफिकेट त पैसा नभएर म चाहिँ बिजनेस सुरु गर्न सकिनँ भन्ने छ नि त्यो कन्सेप्टै रङ हो। किनभने नि तपाईँले यदि क्यानाडामा हेर्नुभयो भने गभर्मेन्टले त्यति बेला मात्रै कुनै एउटा सेल्फ इम्प्लोइडलाई चाहिँ सहयोग गर्छ जति बेला उसले आफै बिजनेस सुरु गर्छ। उसले बिजनेस सुरु गर्नुभन्दा अगाडि उसलाई फ्रीमा ट्रेनिङ दिइन्छ तर उसलाई चाहिँ फाइनेन्सियल सहयोग चाहिँ कहिले पनि गरिन्न। जब ऊ 3 वर्षसम्म त्यो व्यवसायमा टिक्छ र उसको 3 वर्षसम्मको ट्रान्जेक्सनको हिस्ट्री हुन्छ त्यसपछि आरएनडी रिसर्च एन्ड डेभलपमेन्टमा ठुलो धनराशि चाहिँ सहयोग गरिन्छ। त्यो भएर एउटा हामीले चाहिँ के कुरा चाहिँ हामीले चाहिँ नि क्लियरली बुझ्न जरुरी छ। यो चाहिँ धेरै जस्तो साथीहरूलाई तपाईँलाई मन नपर्ला तर मन नपरे पनि कन्ट्रीका खातिर र संसारको चाहिँ खातिर चाहिँ के भन्नुपर्छ भने राज्यले चाहिँ नि कुनै पनि एउटा चाहिँ नि व्यवसायमाथि गर्ने लगानी भनेको जनताले ट्याक्स तिरेको पैसा हो। हाम्रो राज्य चाहिँ नि गरिब भएको हुनाले त्यो ट्याक्स तिरेको पैसाको एभ्री सेन्ट अथवा एभ्री चाहिँ नि पैसा एक एक पैसाको चाहिँ नि उत्तराधिकारी र जिम्मेवारी गभर्मेन्टले लिनुपर्छ र त्यो पैसा सकेसम्म फस्नु हुँदैन। त्यही भएर कोही मान्छे बिए पढ्यो एमए पढ्यो पिएचडी गरे पिएचडी गरेर चाहिँ उसलाई सर्टिफिकेट राखेर चाहिँ नि लोन दिने र गर्ने त्यसको चाहिँ कुनै सस्टेनेबिलिटी छैन। रियालिटी गर्नुपर्ने कुरा के हो त यदि कोही मान्छे चाहिँ के अरे चाहिँ बरु चाहिँ नाङ्लामा र चाहिँ के अरे मकै बेच्दै हिँडेको छ अथवा चाहिँ घर घरै चाहिँ कपडा बेच्दै हिँडेको छ भने यदि उसले चाहिँ एउटा चाहिँ इफिसियन्सी सुरु गर्छ त्यो मान्छेलाई चाहिँ त्यो चाहिँ हो बिजनेस एक्युमेन्ट भनेको। र बिजनेस एक्युमेन्ट र इनोभेसन भनेको चाहिँ तपाईँको युनिभर्सिटी पढाइसँग चाहिँ खासै चाहिँ त्यति ठुलो मतलब छैन। त्यही भएर नै चाहिँ तपाईँले आइन्स्टाइनको कुरा हेर्नुहोस्, इभन चाहिँ स्टिभ जबको कुरा सुन्नुहोस्, इभन चाहिँ इलोन मस्कको पढाइ सुन्नुहोस्, उनीहरूले सबै भन्छ कलेजको एजुकेसन चाहिँ पोजिटिभ हो मात्रै भनेको छ तर चाहिँ नट नेसेसरी नै भनेको छ उसले चाहिँ आइन्स्टाइनकै कुरा हेर्नुभयो भने त। अनि रियालिटी के हो त भन्दाखेरि हामीले चाहिँ गर्ने भनेको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको क्रेज। सबैभन्दा पहिला चाहिँ उसले एउटा सिमोन सिंह भन्ने एकजना चाहिँ विद्वानले के भन्छन् भने इफ यु बिलिभ वाट आई बिलिभ के अरे कुनै पनि चाहिँ मान्छे चाहिँ जागिर भनेको चाहिँ कुनै पनि बेरोजगार मान्छेलाई चाहिँ जागिर दिने होइन। तपाईँलाई जागिरको जरुरी छ भनेर त्यो मान्छेलाई जागिर दिइँदैन। अनि तपाईँलाई उद्योगको जरुरी छ भन्दा तपाईँलाई उद्योग दिइँदैन तर जागिर कसलाई दिन्छ यु बिलिभ वाट आई बिलिभ। जस्तै मैले चाहिँ नि मिनरल वाटरको चाहिँ उद्योग गरिरहेको छु भने मैले जागिर त्यसलाई दिन्छु जसले यो बिलिभ गर्छ कि मिनरल वाटर बेचेर पैसा कमाएर अनि हामी सस्टेन हुन सक्छौँ भने जसले बिलिभ गर्छ त्यसलाई चाहिँ जागिर दिने हो। जागिर चाहिएको छ तर यो मिनरल वाटर गर्ने काम होइन, सुनको व्यवहार गर्न पर्थ्यो भन्ने चाहिँ विचारधारा राख्छ। यो मिनरल वाटर घाटा हुन्छ त्यसलाई चाहिँ पढाएको छ भने जागिर दिइँदैन। त्यो भएर सबैभन्दा ठुलो के हो त भन्दा यदि हाम्रो सामान्य भाषामा भन्दाखेरि जबको लागि म जिन्दगीमा केही गर्छु, म चाहिँ म सेल्फ इम्प्लोइडमा लाग्छु, म चाहिँ केही गर्छु भनेर चाहिँ कम्प्लिटली डेडिकेट भएको मान्छेहरू आइडेन्टिफाई गरेर त्यो मेकानिजम आइडेन्टिफाई गरेर अनि तिनलाई चाहिँ राज्यले चाहिँ पैसा लगानी गर्ने हो र सेल्फ इम्प्लोइडमा जान सपोर्ट गर्ने हो। र त्यो स्ट्राटेजी मात्र चाहिँ सफल भएको छ र त्यो कुन स्ट्राटेजी सफल भएको छ भन्ने कुराको लागि चाहिँ तपाईँ एनालिसिस गर्नु पर्दैन। ओइसिडीले चाहिँ तपाईँलाई आरएनडी ग्रान्ट भन्ने चाहिँ एउटा चाहिँ सबै देशको स्टडी गरेको तपाईँले हिस्ट्री चाहिँ 50 वर्षको पाउनुहुन्छ र अहिले बेस्ट फिट मोडल भनेर पनि उनीहरूले गरेको छ।
त्यो ओइसिडीको तपाईँले एउटा चाहिँ ग्रान्ड मोडल हेरिसके पछाडि त्यसको समरी के हो त भन्दा तपाईँ चाहिँ बिजनेसमा हुनुपर्छ। बिजनेस भएको मिनिमम 3 इयर तपाईँको चाहिँ एक्टिभ ट्रान्ज्याक्सन हुनुपर्छ। 3 इयर एक्टिभ ट्रान्ज्याक्सन भएर जब तपाईँ मार्केटमा सस्टेन हुनुभयो अथवा चाहिँ अलिकति सर्भाइभल हुनुभयो, त्यसले तपाईँको कमिटमेन्ट र तपाईँको चाहिँ डिटर्मिनेसन चाहिँ गर्छ। त्यसपछि अनि तपाईँलाई चाहिँ सर्टेन चाहिँ 100% तपाईँलाई पैसा दिने होइन, धेरै जसो पैसा कति ग्रान्ट पनि दिइन्छ, तर तपाईँको सेयरमा तपाईँको आफ्नो पनि लगानी हुन्छ र गभर्मेन्टको तर्फबाट पनि तपाईँलाई सपोर्ट गरिन्छ। त्यो मोडलको चाहिँ नि बिजनेसले मात्रै यो संसारमा सस्टेनेबिलिटी पाएको छ। र अनि नेपाल जस्तो गरिब राष्ट्र जसको लागि त पैसा यति ठुलो महत्त्व छ, त्यसले चाहिँ त्यो मोडल चाहिँ नि बिर्सन हुँदैन भन्ने कुरो मलाई लाग्छ। र मैले धेरै लामो समय चाहिँ लिएँ र धेरै लामो समय लिएर पनि यदि तपाईँलाई चाहिँ मैले भनेका कतिपय कुराहरू भ्यालुएबल भयो भने मैले आफूलाई चाहिँ सौभाग्य चाहिँ सम्झने छु। र अनि यदि तपाईँलाई मैले भनेको कुराहरू मात्रै मेरो सबै पर्सनल कुराहरू हो, कुनै क्वेसनहरू छ केही छ भने त्यहाँ मेरो इमेल दिएको छु narayanghimre@yahoo.com, मलाई लेख्नुहोला। म त्यसको चाहिँ उत्तर दिनको लागि प्रयास गर्नेछु। हस्त, नमस्कार।